अब म यहाँहरुलाई टर्गर प्रेसर सम्बन्धी केही जानकारी गराउँछु। टर्गर प्रेसर पनि अस्मोसिससँग रिलेटेड नै कुरा हो। जस्तो कि हामीले कुनै एउटा सेललाई हाइपोटोनिक सोलुसनमा राख्यौं भने के हुन्छ? हाइपोटोनिक सोलुसन भन्नाले लेस कन्सन्ट्रेटेड सोलुसन भन्ने बुझ्नुपर्छ। जस्तो कि एउटा फिगरबाट म यहाँहरुलाई बताउँछु। टर्गर प्रेसर जसलाई हामी टिपी भन्छौं सर्टकटमा। यो एउटा मानिलियौं प्लान्ट सेल हो। यो प्लान्ट सेलको सेल वाल हो। मानिलियौं यो सेल वाल बनाए मैले। सेल वाल सँगै टाँसिएको भित्रपट्टि एउटा सेल मेम्ब्रेन हुन्छ। यो भित्रको लाइनले मानिलियौं सेल मेम्ब्रेनलाई जनाइराखेको छ। अनि बीचमा प्लान्ट सेलको भित्रपट्टि जेनरली मोस्ट अफ द प्लान्ट सेल कन्टेन्स अ भ्याक्युल, यो साइटोप्लाज्म। मानिलियौं यो एउटा मैले सिम्पल एउटा प्लान्ट सेलको फिगर बनाए। यो सेल वाल, यसलाई मैले सेल मेम्ब्रेन भने। यो भ्याक्युल भयो अनि यो साइटोप्लाज्म। मानिलियौं यो एउटा कुनै प्लान्ट सेल, यसलाई हामीले एउटा बिकरमा राख्यौं। माने यो एउटा बिकर हो सपोज। ठूलो बिकरमा राख्यौं। यसरी एउटा बिकरमा राख्यौं। त्यो बिकरमा हामीले प्योर वाटर हाल्यौं। यहाँनेरि प्योर वाटर, शुद्ध पानी। यसमा सल्ट पनि हालेको छैन, सुगर पनि हालेको छैन। यसरी प्योर वाटर हाइपोटोनिक सोलुसन हुन्छ। यसको कम्पेरिजनमा यो प्योर वाटरको कम्पेरिजनमा यो सपोज प्योर वाटर, यसलाई हामीले हाइपोटोनिक बनायौं। हाइपोटोनिक सोलुसन। त्यस्तै अब यो मैले देखाएको छ सेल भित्रको साइटोप्लाज्म। यसमा चाहिँ साल्ट सुगर डिजल भएको हुनाले यो चाहिँ हाइपरटोनिक भयो। साइटोप्लाज्म चाहिँ हाइपरटोनिक सोलुसन भयो। हाइपरटोनिक सोलुसन। यसरी एउटा सेललाई, प्लान्ट सेललाई हामीले हाइपोटोनिक सोलुसनमा राख्यौं, जस्तो प्योर वाटरमा राख्यो भने के हुन्छ होला भन्दाखेरि अस्मोसिसको रुल अनुसार पानी जहिले हाइपोटोनिक सोलुसनबाट हाइपरटोनिक सोलुसनमा जान्छ। सो यो केसमा पानी अब बिस्तारै यो बिकरमा भएको पानी यो साइटोप्लाज्ममा हुँदै साइटोप्लाज्मबाट भ्याकुलतिर जान थाल्छ। यहाँनेरि जान्छ पहिला पानी, यसको पानी साइटोप्लाज्ममा गयो, साइटोप्लाज्म धेरै भएपछि भ्याकुलमा गएर जम्मा हुन थाल्छ। यस्तो हुन थाल्यो भने यो साइटोप्लाज्मको भोल्युम बिस्तारै बढ्दै जान्छ, अथवा साइटोप्लाज्ममा पानीको मात्रा धेरै भएपछि साइटोप्लाज्म फुल्दै जान्छ। फुलिसकेपछि यो धेरै पानी जम्मा भएको कारणले यो साइटोप्लाज्मले यो सेल मेम्ब्रेन सहित यो सेल वाललाई प्रेस गर्न थाल्छ, फोर्सले ढकेल्न थाल्छ। यसरी धकेल्छ। मैले यहाँ एउटा फिगर बनाएँ। जस्तो कि यो साइटोप्लाज्म एक्सपान्ड भयो, भोल्युम इन्क्रिज भयो, अनि साइटोप्लाज्मले सेल वाललाई धकेल्न थाल्यो। त्यो फोर्स जसले साइटोप्लाज्मले सेल वाललाई धकेलिराखेको छ, त्यही फोर्सलाई टर्गर प्रेसर भनिन्छ। त्यो टर्गर प्रेसर भएको सेललाई टर्जिड सेल भन्छ। टर्जिड सेल भन्नाले फुल्ली एक्सपान्डेड सेल, अथवा सेलभित्र साइटोप्लाज्म अनि भ्याक्युलमा धेरै पानी भएर पुरै तन्केको अवस्थाको सेललाई टर्जिड सेल भन्ने। त्यस्तो अवस्थामा सेल वालमा साइटोप्लाज्मले दिएको प्रेसर अथवा फोर्सलाई नै टर्गर प्रेसर भनिन्छ। अब जब सेल वाललाई साइटोप्लाज्मले फोर्स दियो, त्यसै गरी सेल वालले पनि साइटोप्लाज्मलाई फोर्सले धकेलिरहेको हुन्छ अपोजिट डिरेक्सनमा। यसरी जस्तो कि मैले यो बोर्डलाई धकेलेँ भने यो बोर्डले पनि मलाई धकेलिराखेको हुन्छ। त्यस्तै भयो यहाँ पनि साइटोप्लाज्मले वाललाई दिने फोर्सलाई चाहिँ टर्गर प्रेसर भनियो। अब वालले पनि साइटोप्लाज्मलाई अपोजिट डिरेक्सनमा न्युटन्सको थर्ड ल अनुसार धकेलिराखेको हुन्छ। त्यो फोर्सलाई चाहिँ वाल प्रेसर भनिन्छ। जस्तो कि मैले यहाँ एरो अनुसार थपाउनु पर्ने हुन्छ। यो एरोले यतातिर धकेलिराखेको छ, त्यही कारण यो वाल प्रेसर भयो। अब यो साइटोप्लाज्मले सेल वाललाई धकिरहेको छ, यो चाहिँ टर्गर प्रेसर भयो। त्यही कारण अर्को एउटा फोर्सको कुरा गरेँ मैले यहाँ, वाल प्रेसर, जसलाई हामी WP भन्न सक्छौँ। सो वाल प्रेसर भनेको के रहेछ भन्दाखेरि इट इज द फोर्स गिभन बाई रिजिड सेल वाल एगेन्स्ट एक्सपान्डिङ साइटोप्लाज्म। साइटोप्लाज्म एक्सपान्ड हुँदै जाँदाखेरि सेल वाल जुन रिजिड हुन्छ, नतन्किने खालको हुन्छ, त्यसले साइटोप्लाज्मलाई फेरि धकेल्न सुरु गर्छ। त्यो फोर्सलाई वाल प्रेसर भनिन्छ। अब यो न्युटन्सको ल अनुसार के हुने भयो भन्दाखेरि टर्गर प्रेसर र वाल प्रेसरको भ्यालु बराबर हुने भयो। टर्गर प्रेसर इज इक्वल टु वाल प्रेसर, तर यसको डिरेक्सन अपोजिट हुन्छ। यसरी दे आर एक्टिङ इन अपोजिट डिरेक्सन्स। साइटोप्लाज्मले सेल वालतिर धकेलिरहेको हुन्छ, सेल वालले साइटोप्लाज्मतिर धकेलिरहेको हुन्छ। सो यसरी वाल प्रेसर र टर्गर प्रेसर क्रिएट हुन्छ जतिखेर हामी कुनै एउटा प्लान्ट सेललाई हाइपोटोनिक सोलुसनमा राख्छौँ।
अब एउटा अस्मोटिक रिलेसनको कुरा यहाँहरुलाई सम्झाउँछु। अस्मोटिक रिलेसनमा हामीले पहिला पनि एकचोटि कुरा गरेको थियौं, DPD = OP - TP भनेर। त्यसको कुरा पनि यहाँ थोरै गर्छु। अब अस्मोटिक रिलेसनको कुरा गरौँ। अस्मोटिक रिलेसनमा हामीले तीनटा फरक फोर्सहरुलाई इन्डिकेट गर्नुपर्ने हुन्छ। त्यो बुझेपछि हामीले कसरी वाटरले एउटाले अर्कोलाई असर गरिराखेको हुन्छ अथवा एक खालको प्यारामिटरले अर्को प्यारामिटरलाई कसरी असर गरिराखेको हुन्छ, एउटा फोर्सले अर्को फोर्सलाई कसरी असर गरिराखेको हुन्छ, त्यो कुरा हामी यहाँ बुझ्न सक्छौं। यसलाई हामी यसरी लेख्छौं अस्मोटिक रिलेसनलाई DPD, जसलाई हामीले पहिले पनि कुरा गरेका थियौं, डिफ्युजन प्रेसर डेफिसिट = OP - TP। यसलाई हामीले WP लेखे पनि भयो। यो टर्गर प्रेसर बराबर वाल प्रेसर हुन्छ भनेर हामीले भर्खरै कुरा गरिसकेका छ। सो यो रिलेसनलाई नै हामी जेनरली अस्मोटिक रिलेसन भनेर भन्ने गर्छौं। जस्तै डिफ्युजन प्रेसर डेफिसिट अथवा DPD, यसलाई चाहिँ सक्सन फोर्स पनि भन्छ। यसलाई SP सक्सन फोर्स पनि भन्छ। सक्सन प्रेसर भन्दा पनि राम्रो भयो। DPD भनेकै सक्सन प्रेसर भयो। अब यो रिलेसनलाई कसरी डिफाइन गर्ने भन्ने कुराहरु भयो। जस्तै कि कुनै एउटा नर्मली के हुन्छ भन्दाखेरि सेलमा अस्मोटिक प्रेसर चाहिँ टर्गर प्रेसर भन्दा बढी हुन्छ। जनरल एउटा नर्मल सेलमा अस्मोटिक प्रेसरको भ्यालु टर्गर प्रेसरको भन्दा बढी हुन्छ। तर कुनै सेल फुल्ली टर्जिड भयो भने के हुन्छ? इन फुल्ली टर्जिड सेल फुल्ली टर्जिड सेल भनेको अघि मैले भने जस्तै जहाँनेरि पानी असाध्यै धेरै छिरेको छ। अब पानी छिर्ने ठाउँ नै छैन, सेलभित्र पानी छिर्ने ठाउँै छैन। साइटोप्लाज्ममा जति पानी छिर्न सक्थ्यो त्यो सबै छिरिसक्यो। साइटोप्लाज्म फुल्ली एक्सपान्डेड भइसक्यो। त्यस्तो सेललाई टर्जिड सेल भन्छ। हो त्यस्तो सेलमा यसको भ्यालु कति होला? DPD को भ्यालु। अब फुल्ली टर्जिड सेलले त वाटर एब्जर्ब गर्दैन, जति गर्नुपर्ने गरिसक्या हुन्छ। त्यस्तो अवस्थामा DPD को भ्यालु 0 हुन्छ अथवा सक्सन प्रेसर अथवा पानी तान्ने फोर्सको भ्यालु 0 हुन्छ। किन 0 हुन्छ भन्दाखेरि त्यस्तो कन्डिसनमा अस्मोटिक प्रेसरको भ्यालु टर्गर प्रेसरसँग बराबर हुन्छ। अस्मोटिक प्रेसर = टर्गर प्रेसर इन फुल्ली टर्जिड सेल। त्यसकारण DPD को भ्यालु 0 हुन्छ। इन फ्लासिड सेल, फ्लासिड सेलमा हेर्यो भने के हुन्छ? फ्लासिड सेल भनेको यस्तो सेल जहाँको पानी अथवा जुन सेलको साइटोप्लाज्मको अथवा भ्याकुलमा जम्मा भएको पानी बाहिर निस्केको छ। त्यसकारण साइटोप्लाज्म श्रिङ्क भएको छ, बिचमा कन्ट्र्याक्ट भएको छ। त्यस्तो सेलमा DPD को भ्यालु कति हुन्छ भनेर हेर्यो भने DPD को भ्यालु सबैभन्दा बढी हुन्छ। त्यस्तो बेलामा चाहिँ टर्गर प्रेसर क्रिएट नै हुँदैन। जतिखेर साइटोप्लाज्म श्रिङ्क भएको हुन्छ, कन्ट्र्याक्ट भएको हुन्छ, साइटोप्लाज्मले वाललाई सेल वाललाई फोर्स दिइराखेको हुँदैन। साइटोप्लाज्म कन्ट्र्याक्ट भएको बेलामा त्यस्तो सेललाई फ्लासिड सेल भन्छ। अब साइटोप्लाज्म नै कन्ट्र्याक्ट भएर सेल वाललाई छोडेर बिचमा कन्सन्ट्रेट छ भने त्यहाँ टर्गर प्रेसर क्रिएट हुने कुरा भएन। त्यसकारण टर्गर प्रेसरको भ्यालु त्यतिखेर 0 हुन्छ। त्यसकारण अब DPD को भ्यालु चाहिँ कति हुने भयो भन्दाखेरि DPD = अस्मोटिक प्रेसर बराबर हुने भयो। अस्मोटिक प्रेसर वाइ भन्दाखेरि बिकज टर्गर प्रेसर = 0, नो टर्गर प्रेसर इन फुल्ली फ्लासिड सेल। सो यसरी DPD को भ्यालु फरक हुन्छ। सेल कस्तो छ भने नर्मल सेलहरुमा चाहिँ यस्तो हुन्छ, DPD = OP - TP। जेनरली यसलाई यसरी लेखौं, अस्मोटिक प्रेसरको भ्यालु जेनरली टर्गर प्रेसर भन्दा बढी हुने गर्दछ। त्यस्तो अवस्थामा यस्तो हुन्छ। त्यो भनेको नर्मल सेल भयो। अब फुल्ली टर्जिड सेलमा OP = TP, अस्मोटिक प्रेसर र टर्गर प्रेसरको भ्यालु बराबर हुन्छ। त्यस्तो सेलले वाटर एब्जर्ब गर्न अथवा सक्सन गर्न सक्दैन। त्यसकारण DPD को भ्यालु 0 हुने भयो। अनि फुल्ली फ्लासिड सेलमा DPD बराबर अस्मोटिक प्रेसर हुन्छ। त्यस्तो सेलमा टर्गर प्रेसर चाहिँ DPD बराबर अस्मोटिक प्रेसर हुन्छ र टर्गर प्रेसरको भ्यालु चाहिँ 0 हुन्छ। सो यसलाई भन्छ अस्मोटिक रिलेसनशिप। अब म अस्मोसिससँग रिलेटेड एउटा फेनोमेना जसलाई हामी प्लाज्मोलाइसिस भन्छौं त्यसको बारेमा छोटो कुरा गर्छु। प्लाज्मोलाइसिस के हो? प्लाज्मोलाइसिस भने सेलको पानी बाहिर जाने प्रोसेस अथवा एक खालको एक्जोस्मोसिस हो भनेर बुझ्नुपर्ने हुन्छ। यस्तो कन्डिसन कतिखेर हुन्छ भन्दाखेरि एउटा सेललाई, प्लान्ट सेललाई हामीले हाइपरटोनिक सोलुसनमा राख्यौं भने, हाइपरटोनिक सोलुसन भनेको
हाइली कन्सन्ट्रेटेड सोलुसनमा राख्यौँ भने, साइटोप्लाज्म भन्दा पनि बढी कन्सन्ट्रेटेड भएको सोलुसनमा राख्यौँ भने सेलभित्रको पानी, भ्याकुलमा भएको साइटोप्लाज्ममा भएको पानी बिस्तारै सेललाई छोडेर बाहिरको कन्सन्ट्रेटेड सोलुसनमा आउँछ। अघि भने जस्तै त्यस्तो भयो भने के हुन्छ, साइटोप्लाज्म श्रिङ्क हुन थाल्छ, सेल मेम्ब्रेन र सेल वाल टाँसिएर बसेको हुन्छ। अब सेल मेम्ब्रेनले सेल वाललाई छोडिदिन्छ, बिचमा अब भ्याकुलको पनि पानी, साइटोप्लाज्मको पनि पानी बाहिर निस्केपछि साइटोप्लाज्म पनि श्रिङ्क भयो, सँगसँगै सेल मेम्ब्रेनले पनि सेल वाललाई छोडेर भित्रतिर कन्सन्ट्रेट हुन थाल्छ, डल्लो परेर बस्न थाल्छ साइटोप्लाज्म र सेल मेम्ब्रेनहरू बिचतिर हो। यस्तो कन्डिसनलाई, यो प्रोसेसलाई नै के भन्छ, प्लाज्मोलाइसिस भन्छ। यसलाई यसरी लेखौँ, प्लाज्मोलाइसिस भन्नाले it is a process of shrinkage of protoplast. प्रोटोप्लास्ट भने एउटा वर्ड आयो जसले साइटोप्लाज्म प्लस सेल मेम्ब्रेनलाई बुझाउँछ। It is a process of shrinkage of protoplasm in the center of the cell when a cell is placed in hypertonic solution, more concentrated solution. यसलाई पनि हामी एउटा फिगर बनाऊ, त्यस अनुसार बुझ्ने प्रयास गरौँ। मानिलिउँ यो एउटा प्लान्ट सेल, फेरि मैले एउटा प्लान्ट सेल ड्र गरेँ यहाँनिर। मानिलिउँ एउटा प्लान्ट सेलको सेल वाल, त्यसभित्र सेल मेम्ब्रेन, यो नर्मल सेल हो। सपोज एउटा नर्मल सेललाई हामीले यसरी बिकर, यो बिकरमा हाइली कन्सन्ट्रेटेड लेट सपोज सुगर सोल्युसन राखेको छ हामीले यहाँनिर, चिनी असाध्यै धेरै हालेर बनाएको एउटा सोल्युसन, पानीमा घोलेर बनाएको सोल्युसन। यो सुगर सोल्युसन भने मैले सुगर सोल्युसन, साल्ट राखे पनि हुन्छ। यसलाई चाहिँ हामीले हाइपरटोनिक बनाउनु पर्ने हुन्छ, हाइपरटोनिक सोल्युसन। यो भयो सेल वाल, भित्रको लाइन भयो सेल मेम्ब्रेन, अनि यो चाहिँ साइटोप्लाज्म, डट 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 रिप्रेजेन्ट गरेको साइटोप्लाज्म, बिचमा भ्याक्युल, यो बिचको चाहिँ भ्याक्युल मानिलिउँ। यो साइटोप्लाज्म, यो चाहिँ भ्याक्युल। यस्तो कन्डिसन भयो भने एउटा सेललाई मोर कन्सन्ट्रेटेड सोल्युसन अथवा हाइपरटोनिक सोल्युसनमा राख्यो भने के हुन्छ भनेर भन्दाखेरि, अब यो हाइपरटोनिक भएपछि हाइपोटोनिक हुने भयो, साइटोप्लाज्म हाइपोटोनिक हुने भयो, हाइपोटोनिक सोल्युसन। यस्तो कन्डिसनमा साइटोप्लाज्म अथवा यो भ्याकुलमा भएको पानीहरू बिस्तारै यो सेललाई छोडेर साइटोप्लाज्मबाट बिकरमा राखेको पानीतिर आउँछ। यसरी आउन थाल्यो भने यसलाई हामी एक्जोस्मोसिस भनेर पनि भन्छौँ। यसरी पानी बाहिर आउन थाल्छ when a cell is placed in hypertonic solution। यसरी पानी बाहिर आयो अथवा एक्जोस्मोसिस भयो भने बिस्तारै यो सेल मेम्ब्रेन जुन सेल वालसँग टाँसिएर बसेको हुन्छ, एकदमै टाँसिएर बसेको हुन्छ, त्यो बिस्तारै सेल वाललाई छोडेर श्रिङ्क हुँदै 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 बिचमा आउँछ। सपोज यो सुरुको अवस्था हो, एकछिन पछाडि हेऱ्यो भने यो सेल कस्तो देखिन्छ होला भन्दाखेरि, अब म यहाँ अर्को एउटा फिगर बनाउँछु। एकछिन पछाडि त्यही सेल, मैले यहाँ सेल मात्रै ड्रइङ गरेँ अहिले, यो सेल वाल मानिलिउँ, यो सेल मेम्ब्रेन यहाँ हुनु पर्यो, यो सेल वालै बनाएँ। सेल वालको भित्रपट्टिको लाइन यसैसँग टाँसिएको थियो सेल मेम्ब्रेन। अब सेल मेम्ब्रेनले सेल वाललाई छोडिसकेको हुन्छ र सेल मेम्ब्रेन यहाँ बिचमा आइपुग्छ, सेल वाललाई छोडेर यसरी कन्ट्र्याक्ट भएर बिचतिर आइसक्छ। भ्याकुल पनि असाध्यै सानो हुन्छ, भ्याकुल पनि सानो भएर बिचतिर आइसक्छ। सो यस्तो अवस्था, यो भयो सेल मेम्ब्रेन, यसलाई हामीले सेल मेम्ब्रेन भन्यौँ। यो दुइटै के हो, सेल वालको भित्र र बाहिरको लेयर भयो। यसरी यस्तो खालको अवस्था देखिन सक्छ। एकछिन पछाडि यहाँनिर सुगर सोल्युसन छ भने यहाँनिर के भयो भन्दाखेरि सेलभित्रको पानी
अथवा साइटोप्लाज्म र भ्याकुलममा भएको पानी बिस्तारै बाहिरतिर आयो, सेल बिचमा कन्ट्र्याक्ट भयो। यो अवस्थाको सेललाई प्लाज्मोलाइज्ड सेल भन्छ र यो हुने प्रोसेसलाई नै अथवा साइटोप्लाज्म र सेल मेम्ब्रेन कन्ट्र्याक्ट भएर बिचमा खाँदिने प्रोसेसलाई नै प्लाज्मोलाइसिस भन्ने गरिन्छ। अब यस्तो सेललाई अहिले मैले भनिसकेँ प्लाज्मोलाइज सेल भन्नु पर्यो। यो चाहिँ प्लाज्मोलाइज सेल। अब ठ्याक्कै यसको रिभर्स प्रोसेस हुन्छ। यदि यही सेललाई यस्तो प्लाज्मोलाइज्ड भइसकेको सेललाई हामीले फेरि प्योर वाटरमा राख्यौँ, प्योर वाटर भनेको हाइपोटोनिक हुन्छ, त्यहाँ राख्यो भने फेरि डिप प्लाज्मोलाइसिस हुन्छ। जस्तो कि अब एउटा फिगर बनाऊ अनि त्यस पछाडि बुझ्ने प्रयास गरौँ। अब डिप प्लाज्मोलाइसिस सम्बन्धी कुरा गरौँ। डिप प्लाज्मोलाइसिस भनेको प्लाज्मोलाइसिसको रिभर्स प्रोसेस भयो। कुनै फुल्ली फ्ल्यासिड सेल अथवा प्लाज्मोलाइज सेललाई हामीले फेरि हाइपोटोनिक सोलुसनमा राख्यौँ, जस्तो कि प्योर वाटरमा राख्यौँ भने ठिक्क रिभर्स प्रोसेस हुन्छ। अघि खुम्चेको सेल बिस्तारै एक्सपान्ड हुन थाल्छ, साइटोप्लाज्म बिस्तारै एक्सपान्ड हुन थाल्छ, सेल मेम्ब्रेन बिचमा कन्सन्ट्रेट भएको हुन्छ, त्यो सेल मेम्ब्रेन बिस्तारै तन्किँदै जान्छ र सेल वालतिर जान खोज्छ। यो प्रोसेसलाई डिप प्लाज्मोलाइसिस भनिन्छ। जस्तै कि एउटा सानो फिगर बनाएर यो हेर्ने प्रयास गरौँ। सपोज यो एउटा सेल, यो सेलको मानिलिउँ सेल वाल, यो भित्रको भनेको सेल मेम्ब्रेन, सेल वाल हुनुपर्ने यो सेल मेम्ब्रेन हो। मानिलिउँ यो फुल्ली फ्ल्यासिड सेल हो भने सेल मेम्ब्रेन त यहाँ आइसकेको हुन्छ। यो प्लाज्मोलाइज सेल बनाइरहेको छु मैले। यो चाहिँ सेल मेम्ब्रेन भयो, सेल मेम्ब्रेन भयो अनि साइटोप्लाज्म चाहिँ यहाँनिर छ, साइटोप्लाज्म यहाँ छ। अब यो सेललाई फेरि हाइपोटोनिक सोलुसनमा, हाइपोटोनिक भनेको मानिलिउँ प्योर वाटर अथवा लेस कन्सन्ट्रेटेड सोलुसन, प्योर वाटर नै हुनुपर्छ भन्ने कुरा होइन। यो साइटोप्लाज्म भन्दा, यहाँ भएको साइटोप्लाज्म भन्दा लेस कन्सन्ट्रेटेड सोलुसन मानिलिउँ प्योर वाटरै हो। यो प्योर वाटरमा राख्यो भने फेरि के हुन्छ भन्दाखेरि उल्टो प्रोसेस हुन्छ। अघि जे भएको थियो ठ्याक्कै उल्टो हुन्छ। अघि पानी यताबाट यता आएको थियो, तर कस्तो कन्डिसन भन्दाखेरि यो सेललाई हाइपरटोनिक सोलुसनमा राख्दाखेरि यस्तो भएको थियो। अहिले प्रोसेस ठ्याक्क उल्टो भयो। हामीले हाइपरटोनिक सोलुसनमा राखे होइन, हाइपोटोनिक सोलुसनमा राखेको छ। हाइपोटोनिक सोलुसनमा राख्यो भने यसको मतलब साइटोप्लाज्म चाहिँ अहिले हाइपरटोनिक भयो, हाइपरटोनिक सोलुसन भयो। यस्तो भयो भने फेरि पानी, यो विक्रम भएको पानी बिस्तारै साइटोप्लाज्ममा जान्छ, यसरी जाने गर्छ। अथवा यहाँनिर इन्डोस्मोसिस भयो, सेलभित्र पानी गयो, अघि खुम्चेको बिस्तारै यो पानी यतातिर जान्छ, यो साइटोप्लाज्मभित्र जान्छ अनि साइटोप्लाज्मको भोल्युम बढ्दै जान्छ। सेल मेम्ब्रेन फेरि अघिको रिभर्स प्रोसेस बाहिरतिर तन्किँदै जान्छ। सो ठ्याक्कै प्लाज्मोलाइसिसको उल्टो प्रोसेस भयो। यसैलाई भन्छ डिप्लाज्मोलाइसिस। अब यसलाई यसरी डिफाइन गरौँ, इट इज अ प्रोसेस अफ expansion cytoplasm and cell membrane when a flaccid cell or plasmolyzed cell is placed in हाइपोटोनिक सोलुसन। यो प्रोसेसलाई डिप्लाज्मोलाइसिस भयो। सो इट इज अ रिभर्स अफ प्लाज्मोलाइसिस। अब एउटा टर्म पनि युज हुने गर्छ कहिलेकाहीँ, त्यसलाई भन्छ इन्सिपिएन्ट प्लाज्मोलाइसिस। इन्सिपिएन्ट प्लाज्मोलाइसिस भनेको चाहिँ स्टार्टिङ द बिगिनिङ स्टेट अफ प्लाज्मोलाइसिस। यहाँ चाहिँ के भएको देखियो भन्दाखेरि यो मैले फुल्ली प्लाज्मोलाइज सेल बनाएँ यसलाई। अब यो एकैचोटि यहाँ आइपुगेको हुँदैन, बिस्तारै यो सेल वालबाट यसले छोड्दै बिचमा कन्सन्ट्रेट भएको हुन्छ। ठ्याक्क छुट्टिएको अवस्थालाई चाहिँ सेल वाल र सेल मेम्ब्रेन जस्ट सेपरेट भएको अवस्था, स्टार्टिङ स्टेट अफ प्लाज्मोलाइसिसलाई चाहिँ इन्सिपिएन्ट प्लाज्मोलाइसिस पनि भनिन्छ। मैले इन्सिपिएन्ट प्लाज्मोलाइसिस यसलाई यसरी डिफाइन गरौँ, it is the beginning of
plasmolysis where cell membrane is just separated from cell wall. यो अवस्थाको प्लाज्मोलाइसिस अथवा स्टार्टिङ अवस्थाको प्लाज्मोलाइसिसलाई चाहिँ इन्सिपिएन्ट प्लाज्मोलाइसिस भन्ने गर्दछ। अब फाइनली म यहाँहरूलाई सिग्निफिकेन्सेस अफ प्लाज्मोलाइसिस सम्बन्धी कुरा गर्छु। अब प्लाज्मोलाइसिसको सिग्निफिकेन्सेस सम्बन्धी केही पोइन्टहरू म यहाँहरूलाई बताउँछु। यो प्लाज्मोलाइसिस भन्ने प्रोसेसले प्लान्टमा कहाँ के रोल प्ले गरिराखेको हुन्छ त्यो कुरा जान्न आवश्यक हुन्छ। हामीले प्रोसेस त थाहा पायौँ, मेकानिजम पनि थाहा पायौँ सबै, के हो प्लाज्मोलाइसिस, के हो डिप्लाज्मोलाइसिस, यो एक खालको अस्मोसिस नै हो। तर प्लाज्मोलाइसिस भन्ने अस्मोसिसले के फाइदा गर्छ, प्लान्टमा कहाँ त्यसको रोल छ, यो कुरा बताउँछु। नम्बर 1, यो प्लाज्मोलाइसिस हुनको लागि सेल लिभिङ हुनैपर्छ। डेड सेल भयो भने प्लाज्मोलाइसिस हुँदैन। डेड सेलले प्लाज्मोलाइसिस गर्दैन। प्लाज्मोलाइसिस भनेको त प्रोटोप्लास्ट अथवा साइटोप्लाज्म र सेल मेम्ब्रेनको कन्ट्र्याक्सन हुने प्रोसेस हो। त्यसकारण डेड सेल छ भने त्यहाँ त सेल मेम्ब्रेन पनि हुँदैन, साइटोप्लाज्म पनि हुँदैन। त्यसकारण सेल लिभिङ छ कि डेड छ भनेर पत्ता लगाउन हामी प्लाज्मोलाइसिस भयो भने त्यो सेल लिभिङ छ नभए डेड सेल छ। यसरी त्यो प्रोसेस लिभिङ हो कि डेड सेल पत्ता लगाउन यसले हेल्प गर्छ। हेल्प्स टु आइडेन्टिफाई whether a cell is living or dead. त्यस्तै प्लाज्मोलाइसिस भन्ने प्रोसेसबाट सेल मेम्ब्रेन सेमी पर्मिएबल नेचरको हुन्छ भन्ने कुरा बुझिन्छ। सेल वाल चाहिँ पर्मिएबल हुन्छ, सेल मेम्ब्रेन चाहिँ सेमी पर्मिएबल हुन्छ। यो थ्योरीको कुरा हो। यो कुरा बुझ्नलाई प्लाज्मोलाइसिस बुझ्नुपर्ने हुन्छ। प्लाज्मोलाइसिसको प्रोसेस स्टडी गर्यो भने हामीले थाहा पाउँछौँ सेल मेम्ब्रेन चाहिँ सेमी पर्मिएबल नेचरको हुन्छ, अनिखेरि सेल वाल चाहिँ पर्मिएबल। हेल्प्स टु understand the semi-permeable nature of cell membrane and permeable nature of cell wall. प्लाज्मोलाइसिस प्रोसेसबाट नै हामीले हाम्रा स्टोर गरेका फुडहरू स्पेसल्ली मिटहरू अथवा अचारहरू भयो त्यसलाई जोगाउन सकिरहेको हुन्छ। जेनरली हामीले मिटलाई अलिक लामो समयसम्म राख्नु पर्यो भने अथवा अचारलाई लामो समयसम्म राख्नु पर्यो भने त्यसलाई हामी नुनमा मोल्छौँ अथवा चिनीमा मोल्छौँ। यसरी वरिपरि चिनी लगाउँछौँ अथवा नुन लगाउँछौँ। त्यसको गर्नुको कारण के हो भन्दाखेरि त्यसरी मोलेर राख्यो भने त्यो अचार बनाउन युज भएको मेटेरियल अथवा मासुमा भित्रको जे पानी हुन्छ त्यो पानी चाहिँ के हुन्छ बाहिर निस्किन्छ। किन पानी बाहिर निस्क्यो भन्दाखेरि बाहिर हामीले नुन अथवा चिनी दलेर के बनायौँ कन्सन्ट्रेटेड सोलुसन बनायौँ। त्योभन्दा लेस कन्सन्ट्रेटेड सोलुसन कहाँ हुन्छ भन्दाखेरि मासुको सेलमा हुन्छ अथवा अचार बनाउन युज गरेको मुलाको चानाको सेलमा हुन्छ। त्यसकारण पानी कहाँबाट कहाँ जाने भयो भन्दाखेरि बाहिर नुन दल्यो अथवा चिनी दल्यो भने अचार बनाउन युज गरेको मेटेरियल अथवा मासुबाट पानी चाहिँ बाहिर आउने भयो। जस्तो कि हामीले यसो मुलाको अचार बनाएर त्यसलाई अलिकति नुन मोलेर राख्यो भने बिस्तारै पानी आएको देख्छौँ। त्यो पानी भनेको वास्तवमा प्लाज्मोलाइसिसबाटै आएको, त्यो भित्रको पानी बाहिर आएको। त्यो हुँदाखेरि सेलभित्रको पानी जसलाई हामीले अचार बनाउँदैछौँ त्यसको पानी बाहिर आयो भने अब त्यो अचार लामो समयसम्म खुवाउँदैन। मासु पनि त्यसरी नै हामी लामो समयसम्म प्रिजर्भ गरेर राख्न सक्छौँ। सो यसलाई यसरी लेखौँ, helps in preservation of meat, fish पनि हुन सक्छ अथवा पिकल्स, अचारहरू माछाहरू मासुहरूलाई लामो समयसम्म राख्नु पर्यो भने हामी नुन अथवा चिनीमा घोलेर राख्छौँ। किन भन्दाखेरि अस्मोसिस प्लाज्मोलाइसिस भएर त्यसको पानी सबै निक्लिन्छ अनि हतपत कुहिँदैन। जति चाँडो जति धेरै पानी भयो जति लामो समयसम्म पानी भयो त्यति चाँडो त्यो कुहिने सम्भावना बढ्छ। त्यसैगरी यसरी प्लाज्मोलाइसिस प्रोसेसले यो यसलाई स्टोर गर्न अथवा केही लामो समयसम्म प्रिजर्भ गर्नको लागि हेल्प गरिराखेको हुन्छ। आज हामी एउटा नयाँ फिजियोलोजिकल प्रोसेस जसलाई हामी एसेन्ट अफ स्याप भन्छौँ त्यो पढ्न गइराखेका छौँ।
एसेन्ट अफ स्याप के हो? पहिला त एसेन्ट के हो, स्याप के हो यो कुरा बुझ्नुपर्ने हुन्छ। एसेन्ट डिसेन्ट भन्ने वर्डहरू यहाँहरूले सुन्नुभएको होला। एसेन्ट भनेको गोइङ अपवार्ड, माथितिर जानुलाई एसेन्ट भन्छ। एसेन्ट अफ स्याप, स्याप के हो भन्ने कुरा पनि बुझ्नु पर्यो। स्याप भनेको वाटर प्लस मिनरल्स मिक्स भइसकेपछि जुन फ्लुइड भन्छ त्यसैलाई स्याप भन्छ। जस्तो कि प्लान्टले सोइलबाट वाटर पनि एब्जर्ब गर्छ, मिनरल्स पनि एब्जर्ब गर्छ। वाटर सोइलबाट रुटमा जाने प्रोसेस र मिनरल्स सोइलबाट रुटमा जाने प्रोसेस फरक प्रोसेस हो। हुन त दुईटै सोइलमा मिक्स भएर बसेको हुन्छ, वाटरमै मिनरल्सहरू हुन्छ, तर इन्ट्री गर्ने बेलामा, रुटमा इन्ट्री गर्ने बेलामा चाहिँ तिनीहरू इन्डिपेन्डेन्ट प्रोसेसबाट जान्छन्, फरक फरक प्रोसेसबाट रुटमा जान्छन् र रुटको जाइलममा गएर दुईटै मिक्स हुन्छन्। फेरि सोइलमा पनि मिक्स भएर बसेको हुन्छ, वाटरमा मिनरल्स मिक्स भएर बसेको हुन्छ, तर भित्र छिर्ने बेलामा फरक फरक प्रोसेसले छिर्छ। अनि भित्र रुटको जाइलममा पुगिसकेपछि तिनीहरू दुईटै फेरि मिक्स हुन्छ। यसरी वाटर र मिनरल्स मिक्स भइसके बनेको सोल्युसनलाई नै हामी के भन्छौँ? स्याप भन्छौँ। सो प्लान्टमा के प्रोसेस हुन्छ भन्दाखेरि जब एब्जर्प्सन कम्प्लिट हुन्छ अथवा जब वाटर र मिनरल्सहरू सोइलबाट रुटमा पुग्छ, अब त्यो रुटको जाइलममा पुग्छ, त्यहाँबाट त्यो वाटर र मिनरल्स जुन मिक्स भएको हुन्छ अथवा स्याप मिक्स भएर बनेको स्याप बिस्तारै रुटको जाइलम हुँदै हुँदै स्टेमको जाइलम हुँदै हुँदै लिफको जाइलमसम्म पुग्छ। यसरी रुटमा भएको स्याप स्टेम हुँदै लिफको जाइलमसम्म अथवा लिफमा पुग्ने प्रोसेसलाई नै एसेन्ट अफ स्याप भन्छ। यसलाई यसरी डिफाइन गरौँ। It is an upward flow of sap from root to leaves. यसरी दिस इज कल्ड एसेन्ट अफ स्याप। जे होस् रुटमा जम्मा भएको स्याप माथि लिफमा पुग्ने प्रोसेसलाई नै एसेन्ट। वाट इज द पाथ अफ एसेन्ट अफ स्याप भन्ने कहाँबाट जान्छ, के हुँदै माथि जान्छ? किनभने सबै प्लान्ट त होचो हुँदैन, कुनै त हर्बेसिया सानो प्लान्टहरू पनि होला अथवा भुइँमै सुतेको प्लान्ट पनि होला, जस्तो दुबो। कुनै प्लान्ट अलिक अग्लो छ, स्रब्स टाइपको छ, कुनै त 50-60 मिटर अग्लो रुखहरू पनि हुन्छ। यति लामो अग्लो रुखहरूमा कसरी रुटमा भएको वाटर र मिनरल्स लिफसम्म जान्छ, के बाटोबाट जान्छ, त्यहाँभित्र के हुन्छ त्यो हुँदै माथि जान्छ। जस्तो कि हाम्रो घरमा अन्डरग्राउन्ड ट्याङ्की हुन्छ, अनि फेरि माथि छतमा एउटा ट्याङ्की हुन्छ। अन्डरग्राउन्डमा जम्मा भएको पानी छतको ट्याङ्कीमा यसै त जाँदैन, हाम्रो घरमा पाइप छ, अनि त्यो पाइपबाट पनि यसै जाँदैन, प्रायः हामी मोटर लगाएर तान्ने गर्छौँ, अनि पानी अन्डरग्राउन्ड ट्याङ्कीबाट छतको ट्याङ्कीमा जान्छ। अब त्यसो भए त्यो जाने बाटो भनेको कहाँ हो भन्दाखेरि हामीले जोडेको पाइप, अन्डरग्राउन्ड ट्याङ्कीबाट छतको ट्याङ्कीसम्म एउटा पाइप जोडेको हुन्छ, त्यही पाइप हुँदै जान्छ। अब रह्यो प्लान्टमा चाहिँ यो कसरी जान्छ? प्लान्टमा जम्मा भएको वाटर अनि मिनरल्स अब के हुँदै लिफसम्म जान्छ? वाट इज द पाथ अफ एसेन्ट अफ स्याप? यो कुरा बुझ्नुपर्छ। भेरी सिम्पल, द पाथ अफ एसेन्ट अफ स्याप इज जाइलम भेसल्स इन हायर प्लान्ट्स, स्पेसली इन एन्जियोस्पर्ममा। अनि लोवर प्लान्ट्सहरू जस्तो कि टेरिडोफाइटा भयो अथवा जिम्नोस्पर्म्सहरू भयो, त्यहाँनिर चाहिँ जाइलम भेसल्स हुँदैन। द पाथ अफ एसेन्ट अफ स्याप इज ट्र्याकिड भन्ने एउटा इलिमेन्ट्स हुन्छ, त्यो जाइलमको पार्ट नै हो, जाइलमको एक खालको इलिमेन्ट अथवा एक खालको सेल हो, त्यो हुँदै जान्छ। सो दुई खालको भयो जसले एसेन्ट अफ स्यापमा हेल्प गरिरहेको हुन्छ। यसलाई यसरी लेखौँ, पाथ अफ ascent of sap, mainly xylem vessels in angiosperms. Mainly tracheids in pteridophytes and gymnosperms. So यसबाट हामी के बुझ्न सक्छौँ भन्दाखेरि या त भेसल्स हो पाथ अफ एसेन्ट अफ स्याप या त ट्र्याकेट्स हो। So these two are the elements of the xylem that helps in ascent of sap, that helps in upward flow of fluid or sap
फ्रम रुट टु लिफ थ्रु स्टेम। अब यो प्रोसेस कसरी हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। अब म यहाँहरूलाई यो एसेन्ट अफ स्यापको मेकानिजम के हो बताउँछु। मैले अहिलेसम्म वाट इज एसेन्ट अफ स्याप, वाट इज द पाथ अफ एसेन्ट अफ स्याप यति कुरा बताएँ। नाउ द मेकानिजम, के कारणले रुटमा जम्मा भएको वाटर र मिनरल्स अथवा फ्लुइड अथवा स्याप लिपसम्म पुग्छ। त्यो पनि 50-60 मिटर अग्लो प्लान्ट छ। यसै त जान्न, सिधै माथि चढ्नुपर्ने हुन्छ। केही मेकानिजम पक्कै छ, केही प्रोसेस पक्कै हुन्छ प्लान्टभित्र, त्यही कुरा पढ्न गइरहेको छु। यसलाई हामीले डिफ्रेन्ट थ्योरीको सहायताले बुझ्नुपर्ने हुन्छ। यो एसेन्ट अफ स्यापको मेकानिजम बुझ्नको लागि हामीलाई डिफ्रेन्ट थ्योरिजहरू थाहा हुनुपर्छ। त्यो थ्योरीलाई म वान बाई वान यहाँहरूलाई बुझाउने प्रयास गर्छु। सुरुमा म कुरा गर्दैछु भाइटल फोर्स थ्योरीको। डिफ्रेन्ट थ्योरिजहरू हुन्छ भनेर भनिसकेँ मैले। सुरुमा कुरा गर्दैछु भाइटल फोर्स थ्योरी। यो थ्योरीले के भन्छ भन्दाखेरि रुटमा जम्मा भएको पानी लिफमा कसरी पुग्छ, वाटर र मिनरल्स, पानी मात्रै होइन मिनरल्स पनि कसरी पुग्छ भन्दाखेरि देयर आर द इन्भल्भमेन्ट अफ डिफ्रेन्ट टाइप अफ लिभिङ सेल्स अफ द प्लान्ट। प्लान्टभित्र भएका विभिन्न प्रकारका लिभिङ सेल्सहरूले गर्दा नै अथवा तिनीहरूको रोलको कारणले नै पानी अथवा मिनरल्स रुटबाट लिपसम्म पुगेको हो भन्ने कन्सेप्ट यो भाइटल फोर्स थ्योरीले मान्दछ। अथवा person or the scientists who believe in the vital force theory also believe that the ascent of sap is mainly because of the activities of some living cells of the plant. त्यो लिभिङ सेल्सहरू के होला भन्दाखेरि कहिलेकाहीँ कर्टिकल सेल्स हुन सक्छ, कहिलेकाहीँ जाइलमसँगै टाँसिएको जाइलम पेरेन्काइमा यो लिभिङ सेल्स काहीँ न काहीँ जाइलम मतलब लिभिङ सेल्सहरूको कारणले गर्दाखेरि एसेन्ट अफ स्याप भएको हो भन्ने कुरा यसले मान्छ। अब यो थ्योरीलाई बिलिभ गर्ने मान्छेहरू, सो यसले के भन्छ, यसको पहिला स्टेटमेन्ट, छोटो स्टेटमेन्ट लेखौँ। इट बिलिभ्स अन द इन्भल्भमेन्ट some living cells। अब यो थ्योरीलाई बिलिभ गर्ने केही साइन्टिस्टहरूको भ्युजहरू छ। म दुईजना साइन्टिस्टहरूको नाम लिन्छु र तिनीहरूले के भन्न खोजेका थिए त्यो कुरा बताउँछु। पहिलो गोल्डलेस्की भन्ने साइन्टिस्टको कुरा राख्छु। उसले प्रपोज गरेको थ्योरीलाई भन्छ पम्पिङ एक्सन थ्योरी। यो चाहिँ गिभन बाई गोल्डलेस्कीले के भन्यो भन्दाखेरि उसको थ्योरीको नाम हो पम्पिङ एक्सन थ्योरी। उसले के भन्यो भन्दाखेरि जाइलममा डिफ्रेन्ट टाइप अफ इलिमेन्ट्सहरू हुन्छ। एउटा लिभिङ इलिमेन्टको नाम हो जाइलम पेरेन्काइमा, जुन जाइलम भेसलसँगै टाँसिएको हुन्छ। जस्तो कि म यहाँ बनाउँछु, सपोज जाइलम भेसल्स त एउटा पाइप जस्तो भयो, सपोज यो जाइलम भेसल्स भयो अनि यसैसँग टाँसिएको हुन्छ जाइलम पेरेन्काइमा। जाइलम पेरेन्काइमा चाहिँ एउटा मात्रै लिभिङ इलिमेन्ट्स हो जाइलमको। यो भेसल्स मानिलिउँ, यो भेसल्स हो अनि खेरि यो चाहिँ जाइलम पेरेन्काइमा। सो पम्पिङ एक्सन थ्योरी अथवा गोल्डलेस्कीको थ्योरीले के भन्छ भन्दाखेरि यो भेसल्स अथवा यसैको छेउमा अर्को ट्र्याकिड्स पनि हुन्छ। तिनीहरूले चाहिँ रिजर्भरको रूपमा मात्रै काम गर्छ, वाटर अथवा स्यापको रिजर्भरको रूपमा त काम गर्छ, स्टोर मात्रै गर्ने काम गर्छ। यो हुँदै पानी माथि जाँदैन भन्छ। सपोज यो रुटतिरको भयो जाइलम भेसल्स, यो लिपतिरको अथवा स्टेमतिरको जाइलम भेसल्स भयो, यो पाइप हुँदै पानी माथि जाँदैन, यसले चाहिँ रिजर्भरको काम गर्छ। पानी चाहिँ यो जाइलम पेरेन्काइमाको कारणले गएको भन्छ अथवा यसको इन्भल्भमेन्टको कारणले गएको भन्छ। जस्तै कि यसले के भन्छ भन्दाखेरि नामै पम्पिङ एक्सन थ्योरी भन्छ। मुनितिरको जाइलम भेसल्स, यो साइडमा भएको जाइलम भेसल्समा भएको पानी यसले यसरी तान्छ, यहाँबाट माथि लान्छ, फेरि जाइलम पेरेन्काइमाको एउटा साइडबाट अर्को ठाउँ फेरि बाहिर निक्लिन्छ, पानी यहाँसम्म आइपुग्छ, यहाँबाट यहाँसम्म जान्छ, फेरि पानी भित्र जान्छ अनि फेरि माथि जान्छ, फेरि पानी बाहिर निस्किन्छ। यसो हुँदै हुँदै पानी विथ द हेल्प अफ जाइलम पेरेन्काइमा माथितिर जान्छ भन्छ। अनि यसले चाहिँ पानी माथि लाने काम गर्दैन। एक्चुअली जाइलम पेरेन्काइमा आर द सेल्स द्याट हेल्प्स इन एसेन्ट अफ स्याप।
यो थ्योरीलाई पम्पिङ एक्सन थ्योरी भन्छ। अब अर्को थ्योरी प्रपोज गरेको छ जसलाई हामी पुल्सेटरी थ्योरी भन्छौँ, जो चाहिँ जेसी बोस भन्ने साइन्टिस्टले प्रपोज गरेको हो। अब म यहाँलाई फेरि त्यही भाइटल फोर्स थ्योरीलाई नै मान्ने अर्को एकजना साइन्टिस्ट जसलाई हामी जेसी बोस भन्छौँ, यो उहाँ इन्डियन साइन्टिस्ट हो, उहाँको थ्योरीको कुरा गर्छु। हि अल्सो बिलिभड इन लिभिङ सेल्स फर द एसेन्ट अफ स्याप। उहाँको थ्योरीलाई चाहिँ हामी पुल्सेटरी थ्योरी भन्छौँ। उहाँको थ्योरीले के भन्छ भन्दाखेरि एसेन्ट अफ स्याप चाहिँ मेनली बिकज अफ द इनर मोस्ट कर्टिकल सेल्स अफ द रुटको सबैभन्दा कटेजको सबैभन्दा भित्रपट्टिको सेल। अब यसको अलिकति स्ट्रक्चर थाहा हुनुपर्ने हुन्छ, जस्तो कि सबैभन्दा बाहिरपट्टि म यहाँ जस्ट सबै सेल त ड्र गर्न सक्दिनँ अहिले। यो भयो, यो कर्टिकल सेल्स मानिलियो, अलग पोर्सन अफ रुट म यहाँ ड्र गरिराखेको छु। अनि यहाँनिर जाइलम, यहाँ इन्डोडर्मिस भन्ने एउटा लेयर हुन्छ, अनि यहाँनिर जाइलम भेसल्सहरू हुन्छ, यस्तो खालको जाइलम भेसल्सहरू हुन्छ। यो कर्टिकल सेल्सहरू भयो। यसै गरी यहाँसम्म सबै कर्टिकल सेल्सहरू हुन्छ। मानिलिउँ यो कर्टेक्स हो, कर्टेक्स अफ रुट। यो मैले बनाउन खोजेको इन्डोडर्मिस, यसलाई भन्छ जाइलम भेसल्सहरू हो। यो चाहिँ भेसल्सहरू, यहाँदेखि यहाँसम्म सबै यो कर्टिकल सेल्सहरू छ। यो भयो इपिब्लेमा भन्छ। यहाँबाट रुट हेयरहरू पनि निक्लेको हुन्छ। यो एनाटोमीमा डिटेलमा पढ्नुपर्ने हुन्छ है। ल यसलाई पनि मैले सेले जस्तो बनाएँ। ल यो एउटा अपोर्सन अफ लिफ मैले अपोर्सन अफ रुट देखाउन खोजेँ। मैले यहाँलाई अपोर्सन अफ रुटको एकदम भेरी सिम्प्लिफाइड फिगर देखाएँ। यो फिगरमा सबैभन्दा बाहिरको लेयरलाई मैले इपिब्लेमा भने, जहाँ रुट हेयरहरू हुन्छ। त्यस पछाडि यो कर्टेक्स जहाँ पेरेन्काइमा टिस्युहरू हुन्छ। त्यस पछाडि अर्को लेयर इन्डोडर्मिस, अनि बिचमा जाइलम भेसल्स हुन्छ। अझै यतातिर आउने भने पिथहरू हुन्छ। यस्तो खालको स्ट्रक्चर हुन्छ हामीले रुटको अलिकति सेक्सन हेऱ्यौँ भने। यो थ्योरीले के भन्छ, जेसी बोसको थ्योरीले के भन्छ भन्दाखेरि एसेन्ट अफ स्याप इज मेनली बिकज अफ द एक्टिभिटिज अफ इनर मोस्ट कर्टिकल सेल्स। इनर मोस्ट कर्टिकल सेल्स भनेको यो कर्टेक्स भयो। इनर मोस्ट रिजन भनेको यो कर्टेक्सको यो बाहिर हो, यो भित्र हो। यो साइडको सेल्सहरू, यो सेल्सहरू छ, जसलाई मैले यसो मार्क गर्न खोजेँ। इनर मोस्ट कर्टिकल सेल्सहरू, यो सेल्सहरू हल्लिराखेको हुन्छ अरे। पुल्सेटरी भनेको पुल्सेसन, पुल्सेसन भनेको तिनीहरू भाइब्रेट गरिराखेको हुन्छ, मुभ गरिराखेको हुन्छ। मुभ गर्नाले भाइब्रेसन भइराखेको हुन्छ, तिनीहरूको पुल्सेसन भइरहेको हुन्छ। त्यो कारणले गर्दाखेरि यो सेलमा भएको पानीहरू यतातिर डिपोजिट हुँदै जान्छ। यो छेउमा भएको जाइलम भेसल्सहरूमा बिस्तारै डिपोजिट हुँदै गइराखेको हुन्छ। जति भाइब्रेट हुन्छ इनरमोस्ट कर्टिकल सेल्सहरू, त्यति नै यहाँको पानी यतातिर आउने गर्छ। त्यही कारण पानी जब धेरै यताको कर्टिकल सेल्सबाट यता जाइलम भेसल्स, रुटको जाइलम भेसल्समा आएपछि एक खालको फोर्स क्रिएट हुन्छ। त्यो फोर्सले गर्दाखेरि रुटको जाइलममा जम्मा भएको पानी बिस्तारै धकेलिएर लिफतिर जान्छ। यहाँबाट पानी धकेलिएर यतातिर आयो, अनि यो भनेको जाइलम भेसल्स भनेको पाइप जस्तो हुन्छ। अनि त्यो पाइपमा धेरै पानी जम्मा भयो, अनि धेरै पानी जम्मा हुन थालेपछि फोर्स क्रिएट भयो। त्यो फोर्सले गर्दाखेरि पानीलाई माथितिर स्टेमतिर हुँदै हुँदै लिफतिर धकेलेर ल यसरी पानी माथि गएको भन्छ। के को कारणले भन्दाखेरि यो कर्टिकल सेल्स जुन चाहिँ लिभिङ हुन्छ, यो पेरेन्काइमा टिस्युले भनेको हुन्छ, यो इनरमोस्ट कर्टिकल सेल्सको कारणले अथवा यिनीहरूको भाइब्रेसनको कारणले अथवा यिनीहरूको पुल्सेसनको कारणले रुटमा प्रेसर क्रिएट भएर पानी माथि लिफतिर गएको भन्ने यो थ्योरीको कुरा हो। पुल्सेटरी थ्योरी अथवा जेसी बोसको थ्योरीको कुरा हो। सो यो दुईटै थ्योरी, मैले योभन्दा अगाडि गडलेस्कीको थ्योरीको कुरा गरेँ, अहिले जेसी बोसको थ्योरीको कुरा गरेँ। दुईटै थ्योरीले केलाई बिलिभ गर्यो भन्दाखेरि लिभिङ सेल्स, जस्तो कि योभन्दा अगाडि गडलेस्कीको थ्योरीले जाइलम पेरेन्काइमाको कारणले पानी माथि गएको भन्यो, यसले चाहिँ कर्टिकल सेल्सहरूको कारणले पानी माथि गएको भन्यो। दुईटै थ्योरीले केलाई बिलिभ गर्यो भन्दाखेरि लिभिङ सेल्सको कारणले पानी माथि गएको भन्ने कुरालाई बिलिभ गर्यो। सो यसरी लिभिङ सेलको कारणले पानी माथि जान्छ भन्ने कुरालाई बिलिभ गर्ने थ्योरीलाई नै
भाइटल फोर्स थ्योरी भन्छ। तर अब यो थ्योरी अलिक पुरानो थ्योरी भयो, यो थ्योरीलाई धेरैले एक्सेप्ट गर्दैन, रिजेक्ट भइसक्यो। किनभने एक्सपेरिमेन्टहरूले के प्रुभ गरिसक्यो भन्दाखेरि रुटको पानी लिफसम्म गएको कारण लिभिङ सेलको कारणले होइन, यो त पाइपमा हुँदै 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 भएको छ। जाइलम भेसल्स भन्ने पाइप जुन हुन्छ त्यो पाइपबाट चाहिँ जान्छ। लिभिङ सेलको यसमा खासै रोल छैन, सपोर्ट गर्न सक्ला, तर मेन पानी गएको चाहिँ बिकज अफ द जाइलम भेसल्स, नट बिकज अफ अदर लिभिङ सेल्स। यो कुरा एक्सपेरिमेन्टली प्रुभ भइसक्यो। अनिखेरि यो जेसी बोसको कुरामा चाहिँ के पनि भइसक्यो भन्दाखेरि सबै कर्टिकल सेल्सहरू, इनरमा कर्टिकल सेल्स सबै प्लान्टको यसरी भाइब्रेट गरेको पनि पाइँदैन। तर त्यो प्लान्टहरूमा पानी चाहिँ माथि त जान्छ नै। त्यसो भए जेसी बोसको थ्योरी यहाँ काम लागेन, यस्तो ठाउँमा काम लागेन जुन सेलको कर्टिकल सेल्सको भाइब्रेसन हुँदैन। भाइब्रेसन नभएको कर्टिकल सेल्सहरू पनि पाइयो। त्यही कारण त्यहाँ पनि यो जेसी बोसको थ्योरीले एक्सप्लेनेसन दिन सकेन किन पानी माथि जान्छ भन्ने कुरामा। र मैले अघि नै बताइसकेँ मेनली वाइ दिस भाइटल फोर्स थ्योरी इज रिजेक्टेड, वाइ बिकज इट इज एक्सपेरिमेन्टली प्रुभड इन दिस डेज द्याट ascent of sap takes place not through the xylem parenchyma, not because of the xylem parenchyma and the cortical cells, but because of xylem vessels and tracheids. यसरी यो थ्योरी रिजेक्ट भएको छ। अब म यहाँहरूलाई एसेन्ट अफ स्यापलाई एक्सप्लेन गर्ने अर्को एउटा थ्योरी जसलाई हामीले फिजिकल फोर्स थ्योरी भन्छौँ, यसको कुरा गर्छु। यो थ्योरीले केलाई मान्छ अथवा के कुरालाई बिलिभ गर्छ भन्दाखेरि एसेन्ट अफ स्याप भन्नाले रुटमा जम्मा भएको वाटर र मिनरल्स लिफसम्म जाने प्रोसेस चाहिँ फिजिक्सको सर्टेन प्रिन्सिपल्स अथवा सर्टेन मेकानिजम अनुसार गइराखेको हुन्छ। फिजिकल प्रोसेसहरू हुन्छ डिफ्रेन्ट टाइप अफ, जस्तै कि क्यापिलरी थ्योरी पर्छ यसमा, इम्बिबिसन थ्योरी हुन्छ, एटमोस्फेरिक प्रेसरको थ्योरी हुन्छ, रुट प्रेसरका थ्योरीहरू हुन्छन्। यी अनेक खालका फोर्सहरू क्रिएट हुन्छ, त्यही फोर्सको कारणले गर्दा पानी माथि गएको भन्ने कुरालाई चाहिँ यसले मान्छ। अथवा यो थ्योरीले फिजिक्सको प्रोसेस अनुसार रुटमा भएको वाटर र मिनरल्स लिफसम्म गएको भन्ने कुरालाई बिलिभ गर्छ। अब यसभित्र पनि अरू धेरै खालका थ्योरीहरू पर्छन्, अथवा यसमा पर्ने थ्योरीलाई पनि हामी क्याटेगोराइज गर्न सक्छौँ। जस्तै कि म सुरु गर्छु अब फर्स्टमा फिजिकल फोर्स थ्योरी अन्तर्गत क्यापिलरी थ्योरी। अब यो थ्योरीले के भन्छ भन्दाखेरि पानी रुटमा भएको पानी र मिनरल्सहरू लिफमा पुगेको कारण चाहिँ क्यापिलरी एक्सनले गर्दा भन्ने कुरालाई बिलिभ गर्छ। अब क्यापिलरी एक्सन भनेको के हो? क्यापिलरी एक्सन हुनको लागि त क्यापिलरी ट्युब चाहियो। क्यापिलरी ट्युब हुन्छ त प्लान्टमा भनेर भन्दाखेरि प्लान्टको रुटदेखि लिफसम्म स्टेममा पनि असाध्यै मसिना ट्युबहरू हुन्छन्। त्यही ट्युबलाई हामी जाइलम भेसल्स भन्छौँ। थुप्रै मसिना एउटा मात्रै, जस्तो कि मानिलिउँ न यही एउटा मार्कर भनेको चाहिँ स्टेम भयो, अनि यो स्टेमभित्र असाध्यै मसिना पाइपहरू हुन्छन् जसलाई हामी क्यापिलरी ट्युब, त्यही पाइपको नाम, त्यही क्यापिलरी ट्युब जस्तो पाइपको नाम हो जाइलम भेसल्स। अब प्लान्टमा अथवा स्टेममा, रुटमा, लिफमा जाइलम भेसल्स त हुन्छ, यसको मतलब क्यापिलरी ट्युब पनि हुन्छ। यो कुरा त ठिकै भयो, तर अब कसरी पानी माथि जान्छ त भन्दाखेरि क्यापिलरी ट्युब त हुन्छ, एउटा फिजिक्समा एउटा फोर्स हुन्छ, त्यसलाई भन्छ सर्फेस टेन्सन। जस्तो कि कुनै पनि एउटा बिकरमा असाध्यै मसिनो ट्युब, दुईतिरै पाल भएको है, एउटा कुनै बिकरमा पानी हालेर त्यसभित्र मसिनो असाध्यै मसिनो डायमिटर भएको ट्युबलाई हामीले डुबायौँ भने पानी अटोमेटिकल्ली अलिकति त्यो ट्युब माथि चढ्छ, आफै चढ्छ, बिकज अफ सर्फेस टेन्सन। प्लान्टमा पनि एक्ज्याक्टली यसरी नै सर्फेस टेन्सनको कारणले क्यापिलरी ट्युब हुँदै पानी माथि चढेको, क्यापिलरी ट्युब रुटको क्यापिलरी ट्युबबाट स्टेमको क्यापिलरी ट्युब हुँदै हुँदै लिफको क्यापिलरी ट्युबसम्म पुगेको हुन्छ। यो क्यापिलरी ट्युब जुन अथवा जाइलम भेसल्स भनौँ त्यो एकदमै कनेक्टेड हुन्छ। रुटको जाइलम भेसल्स स्टेमको जाइलम भेसल्ससँग कनेक्टेड हुन्छ, स्टेमको जाइलम भेसल्स लिफको जाइलम भेसल्ससँग कनेक्टेड हुन्छ। सो रुटदेखि लिफसम्म एउटा कन्टिन्युस ट्युब जस्तो हुन्छ, त्यसैलाई क्यापिलरी ट्युब भन्ने। अनिखेरि पानी त रुटमा हुन्छ नि, त्यो पानीमा सर्फेस टेन्सन क्रिएट हुन्छ रुटको पानीमा, अनिखेरि त्यो पानीमा क्रिएट भएको सर्फेस टेन्सनले गर्दाखेरि यो स्टेम रुट स्टेम अनि लिफमा भएको जुन क्यापिलरी ट्युब त जाइलम भेसल्स छ त्यहाँबाट पानी बिकज अफ सर्फेस टेन्सन, बिकज अफ दिस फोर्स, सर्फेस टेन्सन भनेको फोर्स, त्यो फोर्सले गर्दाखेरि बिस्तारै यहाँभित्र भएको क्यापिलरी ट्युब अथवा जाइलम भेसल्समा पानी माथि चढ्छ।
यसरी नै पानी रुटबाट लिफसम्म गएको भन्ने कुरा यो थ्योरीले बिलिभ गर्छ। तर अब यो थ्योरीलाई पनि अचेल एक्सेप्ट गरिँदैन। यसका पनि केही डिमेरिट्सहरू छन्, जस्तो कि क्यापिलरी जाइलम भेसललाई क्यापिलरी ट्युब किन मान्न सकिँदैन भनेर रिजेक्सनको एउटा डिमेरिट्सको एउटा पोइन्ट, किनभनेखेरि क्यापिलरी ट्युब त यता पनि माथि पनि ओपन भएको हुन्छ, मुनि पनि ओपन भएको हुन्छ। त्यस्तो भयो भने मात्रै क्यापिलरी ट्युबमा पानी चढ्छ। तर जाइलम भेसल्स त न माथि ओपन भएको हुन्छ न मुनि ओपन भएको हुन्छ, दुईतिर क्लोज भएको हुन्छ। त्यसरी ओपन इन बोथ एन्ड्स आर क्लोज इन जाइलम भेसल्स। यो बिचमा मात्रै खाली हुन्छ, माथि गएर पनि बन्द भएको हुन्छ, मुनि गएर पनि बन्द भएको हुन्छ। त्यसकारण जाइलम भेसललाई क्यापिलरी ट्युबको रूपमा मान्न सकिँदैन। त्यसकारण यो थ्योरीलाई एक्सेप्ट गर्न पनि सकिँदैन। मानिलिउँ अब क्यापिलरी ट्युब पनि छ अरे अनि सर्फेस टेन्सन पनि क्रिएट भयो अरे। एक त सर्फेस टेन्सन नै क्रिएट हुँदैन, किन सर्फेस टेन्सन क्रिएट हुनको लागि पानी माथि केही पनि हुनु हुँदैन। जस्तो कि अघि मैले बताए जस्तै एउटा बिकरमा एउटा क्यापिलरी ट्युब राख्यो भने मात्रै के भने हो, पानी माथि जाने हो। त्यस्तो कन्डिसन त सोइल भित्रको रुटमा त हुँदैन, त्यहाँ सर्फेस टेन्सन क्रिएट पनि हुन सक्दैन। सो यो अर्को डिमेरिट्स म भन्दै थिएँ। अब मानिलिउँ क्यापिलरी ट्युब पनि छ, सर्फेस टेन्सन पनि क्रिएट भयो अथवा त्यो फोर्स पनि क्रिएट भयो भने कति पानी माथि जान्छ त? कुनै कुनै प्लान्ट अघि मैले बताए जस्तै 50-60 मिटर अग्लो पनि हुनसक्छ। त्यति माथि पानी जान्छ त भन्दाखेरि यो फोर्स त्यति साह्रो यदि क्रिएट भइहाल्यो भने पनि म्याक्सिमम क्यापिलरी ट्युबमा असाध्यै सानो डायमिटर भएको जाइलम भेसल्स, जसको डायमिटर नर्मली 0.02 mm, सबैभन्दा सानो जाइलम भेसल्सको डायमिटर, त्यति सानो डायमिटर भएको जाइलम भेसल्स छ भने र सर्फेस टेन्सन पनि क्रिएट भयो भने पानी मुस्किलले 1 देखि 2 मिटरसम्म मात्रै जान सक्छ, जबकि प्लान्ट त त्योभन्दा पनि अग्लो हुन्छ। त्यसकारण अग्लो अग्लो प्लान्टमा कसरी पानी जान्छ भन्ने कुरा क्यापिलरी थ्योरीले एक्सप्लेन गर्न सकेन। त्यस्तै अब त्यसको डिमेरिट्सको कुराहरू भयो है। अब अर्को थ्योरीको कुरा गर्छु म। अर्को थ्योरीको नाम हो इम्बिबिसनल थ्योरी हुन्छ। इम्बिबिसनल थ्योरी, इम्बिबिसनल थ्योरी। अब यो थ्योरीले के भन्छ भन्दाखेरि रुट मानिलियो यो देखिएको यो कालो छ, यो यसलाई मानिलियो रुट मानिराख्नु, यो स्टिम मानिराख्नु, यसलाई यहाँ माथि लिफ छ अरे। रुटमा जम्मा भएको वाटर मिनरल्स स्टेम हुँदै माथि लिफमा किन पुग्छ भन्दाखेरि बाई द प्रोसेस अफ इम्बिबिसन। अब इम्बिबिसन के हो भन्ने कुरा थाहा हुनु पर्यो। इम्बिबिसन भनेको वाटर सोक गर्ने प्रोसेस हो। जस्तो कि हामीले कुनै एउटा कागजको टुक्रालाई, अलिक लामो खालको कागजको टुक्रालाई एक छेउमा अलिकति पानीमा डुबाएर राख्दियो भने बिस्तारै त्यो पानी कागजमा सर्दै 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 माथितिर आउँछ। बिकरमा अलिकति पानी लिएर कागजको एक छेउ डुबाएर राख्यो भने अर्को छेउसम्म पानी सर्दै सर्दै जान्छ। त्यस्तै हामीले कपडा पनि त्यस्तै हुन्छ। जस्तै कुनै कपडाको लामो धागोलाई एक छेउ चाहिँ पानीमा राखिदिउँ, एक छेउ चाहिँ बाहिर राख्यो भने बिस्तारै त्यो धागोमा पानी सर्दै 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 एक ठाउँबाट अर्को ठाउँमा पानी गइराखेको हुन्छ। हो एक्ज्याक्टली यसरी नै पानी रुटबाट लिफमा जान्छ भन्ने प्रोसेस चाहिँ इम्बिबिसन थ्योरीले बिलिभ गर्छ। सो त्यही प्रोसेसलाई इम्बिबिसन भन्छ। इम्बिबिसन भनेको सोकिङ अफ वाटर बाई ड्राई मेटेरियल्स द्याट कन्टेन्स हाइड्रोफिलिक कोलाइड्स, अथवा कुनै कुनै सब्सटेन्सहरूले वाटर सोक गर्ने क्यापेसिटी राख्छ। सबैमा यो क्यापेसिटी हुँदैन। जस्तै कि यो मार्करकै कुरा गर्छु, यो मार्कर त प्लास्टिकले बनाएको छ, यसलाई हामीले कुनै बिकरमा पानी हालेर यसरी डुबायौँ भने यसले त वाटर सोक गर्दैन, यहाँ इम्बिबिसन भन्ने हुँदैन। तर यसैको ठाउँमा मैले एउटा काठको टुक्रालाई राखेँ भने, अथवा पेन्सिल भनौँ न जुन काठले बनेको हुन्छ, त्यसलाई राख्यो भने बिस्तारै त्यो पेन्सिलमा पानी सर्दै सर्दै माथि जान्छ। सो सबै सब्सटेन्सले इम्बिबिसन त गर्दैन, केही सब्सटेन्समा वाटरलाई एट्र्याक्ट गर्ने सब्सटेन्सहरू हुन्छ जसलाई हाइड्रोफिलिक कोलाइड्स भन्छ। त्यो सब्सटेन्स भएको ड्राई सब्सटेन्सले वाटरलाई सोक गर्न सक्छ, इम्बाइब गर्न सक्छ, अनि त्यसरी वाटरलाई इम्बाइब अथवा सोक गर्ने प्रोसेसलाई नै इम्बिबिसन भन्छ। हो प्लान्टमा यस्तै सब्सटेन्सहरू हुन्छ अरे, हाइड्रोफिलिक कोलाइड्सहरू हुन्छ अरे। जस्तो कि केही इक्जाम्पल लिउँ हाइड्रोफिलिक कोलाइड्सको। जस्तो कि सेलुलोज प्लान्टमा हुन्छ, त्यो हाइड्रोफिलिक कोलाइड्स हो, त्यसले वाटरलाई सोक गर्छ। स्टार्च हुन्छ, पेक्टिन हुन्छ, जिलेटिन हुन्छ, यी सब्सटेन्सहरूले चाहिँ वाटरलाई सोक गर्न सक्छ। सो प्लान्टमा यस्तै सब्सटेन्सहरू हुन्छ, स्पेसली जाइलम भेसल्सको वालमा। यो एउटा जाइलम भेसल्स भयो मानिलिउँ, एउटा जाइलम भेसल्स रुटदेखि स्टेम हुँदै लिफसम्म पुगेको एउटा पाइप जाइलम भेसल्स। यसको वाल हुन्छ एकदम थिक वाल हुन्छ जाइलम भेसल्सको, मानिलिउँ थिक वाल हो जाइलम भेसल्स, थिक वाल।
अनि यो वालमा के सब्स्टेन्स पाइन्छ भन्दाखेरि सेलुलोज पाइन्छ, लिग्निन पाइन्छ, पेक्टिन पाइन्छ। यस्तो सब्स्टेन्सले बनाएको हुन्छ जाइलम भेसल्सको पाइपको वाल। अब यो भनेको चाहिँ सपोज रुटको लेभलको हो, यो मानिलिउँ लिफको लेभलको हो। यहाँ बिचमा सुट छ अरे, सुट हुँदै यो पाइप रुटबाट सुट हुँदै भनेको स्टेम, रुटबाट स्टेम हुँदै मानिलिउँ लिफसम्म पुग्छ अरे। यहाँदेखि यहाँसम्म पुरै एउटा कन्टिन्युस पाइप भयो। अनि यो पाइपको नाम नै जाइलम भेसल्स। यसको वाल, यो वाल केले बन्छ भने मैले सेलुलोज हुन्छ, कहिलेकाहीँ पेक्टिन हुन्छ, लिग्निन हुन्छ, यी सबै हाइड्रोफिलिक सब्स्टेन्सहरू भयो। अब रुट त पानीमा हुन्छ, सो पानीमा भएको कारणले यहाँको हाइड्रोफिलिक कोलाइट्स, यो वालमा भएको हाइड्रोफिलिक कोलाइट्सले वाटर सोक गर्छ, इम्बाइब गर्छ। अनि बिस्तारै जस्तो अघि मैले पेन्सिलमा पानी माथि जान्छ भने त्यसै गरी यो वाल पानी रुटको जाइलम भेसलको वालबाट स्टेमको जाइलम भेसलको वाल हुँदै लिफको जाइलम भेसल्समा पुग्छ अथवा रुटबाट लिफसम्म पुग्छ बाई सोकिङ प्रोसेस, बाई इम्बिबिसन प्रोसेस। यसरी पानी जाने प्रोसेसलाई इम्बिबिसनल थ्योरी भन्दछ। अब यो थ्योरीलाई पनि अहिले एक्सेप्ट गर्दैन, यसलाई पनि रिजेक्ट गरिएको छ। यसको पनि कारण छ, जस्तै यसका पनि डिमेरिट्सहरू छन्। पानी यसरी जान चाहिँ सक्छ भन्छ, तर एक्सपेरिमेन्ट गर्दा के पाइयो अरे भन्दाखेरि जुन रेट अफ एसेन्ट अफ स्याप हुन्छ, नर्मली प्लान्टमा एसेन्ट अफ स्याप कति चाँडो यहाँको पानी यतातिर गएको पाइएको छ एसेन्ट अफ स्याप भन्ने प्रोसेसबाट। त्यो रेट र इम्बिबिसनबाट पानी जाने रेट हेर्दाखेरि इम्बिबिसनबाट पानी जाने रेट चाहिँ असाध्यै स्लो भएको पाइयो अरे। मतलब इम्बिबिसनबाट जति चाँडो पानी जान्छ त्योभन्दा अझ चाँडो पानी चाहिँ रुटबाट लिफमा पुगेको पाइयो। यसको मतलब इम्बिबिसन थ्योरीले काम गरेको हुँदैन। त्यसकारण यो थ्योरीलाई पनि के गरियो, रिजेक्ट गर्यो। अर्को पनि एउटा डिमेरिट्स छ जसको कारणले यो थ्योरीलाई रिजेक्ट भयो। जस्तो कि अहिले के प्रुभ भइसकेको छ भन्दाखेरि पानी वाल जाइलम भेसल्स भन्ने पाइपको वाल पानी माथि चढ्ने होइन, यो वालबाट पानी जाँदैन यसरी। पानी त यो बिचको जसलाई ल्युमेन भन्छ स्पेस हुन्छ जाइलम भेसलको भित्रको ट्युब, त्यो हुँदै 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 पानी माथि गएको हुन्छ। अहिले एक्सपेरिमेन्टली प्रुभ भएको कुरा, वालबाट होइन बिचको स्पेसबाट ल्युमेनबाट पानी माथि गएको हुन्छ। त्यसकारण यो इम्बिबिसनल थ्योरीलाई पनि अहिले रिजेक्ट गरिएको छ। अब म अर्को एउटा थ्योरीको कुरा गर्छु जुन फिजिकल फोर्स थ्योरी अन्तर्गत नै पर्छ, त्यसलाई एटमोस्फेरिक प्रेसर थ्योरी भनिन्छ। अब यसको नामबाटै बुझिन्छ यो थ्योरीले के कुरालाई बिलिभ गर्छ भन्ने कुराहरू यहीँबाट थाहा हुन्छ, एटमोस्फेरिक प्रेसर। अब यो थ्योरीको मेन कन्सेप्ट म बताइदिन्छु। जस्तै कि अहिलेकै कुरा गरेँ मैले, यसलाई मैले एउटा प्लान्ट सम्झेँ। मानिलिउँ एउटा मार्कर भनेको एउटा प्लान्ट हो। सपोज यहाँ यो रुट भयो, यहाँ स्टेम भयो, यो पोर्सनलाई स्टेम मान्यो, अनि यहाँ माथि लिफहरू छ अरे सपोज मानिलिउँ। अनि यहाँ माथि भएको लिफमा के हुन्छ, फोटोसिन्थेसिस पनि हुन्छ, रेस्पिरेसन पनि हुन्छ। एउटा इम्पोर्टेन्ट प्रोसेस हुन्छ ट्रान्सपिरेसन। यो यहाँ भएको लिफमा, यहाँ माथि भएको लिफमा जब ट्रान्सपिरेसन हुन्छ त्यहाँ वाटर लस हुन्छ। ट्रान्सपिरेसन भनेको वाटर लस हुने प्रोसेस हो। वाटर लस्ट इन द फर्म अफ वाटर भ्यापर इज कल्ड ट्रान्सपिरेसन। प्लान्टको लिफले वाटर लस गर्छ बाई द प्रोसेस अफ ट्रान्सपिरेसन। अनि वाटर लस भइसकेपछि यहाँ भएका लिफहरूमा वाटरको मात्रा कम हुन्छ। त्यहाँ भएको वाटर लस गरिसकेपछि यो थ्योरीले के बिलिभ गर्छ भन्दाखेरि त्यहाँ एक खालको भ्याकुम क्रिएट हुन्छ। वाटर त लस भयो इन द फर्म अफ वाटर भ्यापर, त्यहाँ भ्याकुम क्रिएट हुन्छ अरे। त्यो भ्याकुम क्रिएट भइसकेपछि अब मुनि त भ्याकुम क्रिएट भएको हुँदैन, किन पानी कहाँबाट लस भएको हुन्छ भन्दाखेरि रुटबाट पनि लस भएको हुँदैन, स्टेमबाट पनि हुँदैन, लिफबाट लस हुन्छ। त्यहाँ लिफमा भ्याकुम क्रिएट भयो। पानी कहाँ छ भन्दाखेरि यो रुटमा पनि छ, स्टेममा पनि छ। त्यही भएर अब बिस्तारै पानी यो रुट र स्टेम हुँदै पानी कहाँ जान्छ भन्दाखेरि लिफ भएको ठाउँमा जान्छ अरे। किन जान्छ भन्दाखेरि त्यहाँ भ्याकुम क्रिएट भयो। भ्याकुमलाई फुलफिल गर्नको लागि स्टेमको पानी लिफमा जान्छ, रुटको पानी स्टेममा जान्छ। सो यो थ्योरीले के कुरालाई मान्यो भन्दाखेरि एसेन्ट अफ स्याप इज मेनली बिकज अफ क्रिएसन अफ भ्याक्युम इन द लिफ एन्ड दिस भ्याक्युम इज क्रिएटेड ड्यू टु ट्रान्सपिरेसन। त्यो भ्याक्युमलाई फुलफिल गर्नको लागि पानी रुटबाट लिफसम्म गएको भन्ने कुरालाई मान्दछ। जस्तो कि यसलाई हामी एकदम सिम्पल तरिकाले मानौँ, जस्तो कि हामीले फ्रुटीहरू खान्छौँ। फ्रुटी खाँदाखेरि एउटा पाइप हामी त्यहाँ लगाउँछौँ, फ्रुटीभित्र छेडेर एउटा पाइप स्ट्र हामीले मुखमा लगाउँछौँ। अनिखेरि त्यो सुरुमा हामीले यतिकै त फ्रुटीको जुन बट्टाभित्र भएको जुन जुस हुन्छ त्यो त हाम्रो मुखमा त जाँदैन।
अनि कस्तो अवस्थामा जान्छ भन्दाखेरि त्यो पाइपमा भएको हावालाई हामीले तान्छौँ नि, पाइपले यसरी जब हामी चुसेर तान्छौँ त्यहाँ त्यो पाइपमा भएको हावा सबै हाम्रो मुखमा जान्छ। अनि त्यो पाइपमा चाहिँ के क्रिएट हुन्छ भन्दाखेरि भ्याकुम क्रिएट हुन्छ। त्यो भ्याकुमको कारणले गर्दाखेरि अब एटमोस्फेरिक प्रेसर चाहिँ त्यो बट्टाभित्रको फ्लुइडमा परेको हुन्छ, फ्रुटीको बट्टाभित्रको फ्लुइडमा परेको हुन्छ। अनि माथितिर चाहिँ पाइपमा चाहिँ भ्याकुम क्रिएट भयो, त्यही भएर अब त्यो फ्लुइड बिस्तारै त्यो बट्टाबाट पाइपतिर सरेर जान्छ। किन सरेर गयो भन्दाखेरि त्यहाँ भएको हावा हामीले तान्यौँ, त्यहाँ भ्याकुम क्रिएट भयो। भ्याकुमलाई फुलफिल गर्नको लागि फ्लुइड अथवा जुस, फ्रुटीको रस बट्टाबाट पाइप हुँदै हाम्रो मुखतिर गयो। एक्ज्याक्टली यही प्रोसेसले पानीमाथि जान्छ भन्ने कुरा भयो। जसले यसलाई यसो एकदम सिम्पल तरिकाले फिगर बनाऊ। मानिलिउँ यो कुनै स्टेम भयो, यो मानिलिउँ यो रुट भयो अरे, मानिलिउँ कुनै प्लान्टको रुटहरू भयो, मानिलिउँ यो रुट, एकदम सिम्पल फिगर। मानिलिउँ यो लिफहरू आयो, यहाँ यसरी लिफहरू छ, यहाँ लिफहरू छ। सपोज यो लिफमा ट्रान्सपिरेसन हुन्छ, यहाँनिर ट्रान्सपिरेसन हुन्छ, ट्रान्सपिरेसन हुन्छ। यो सोइल सर्फेस भयो, यो रुट, यो स्टेम, यो लिफ। यहाँ ट्रान्सपिरेसन हुन्छ र यहाँनिर यहाँको यो जाइलम भेसल्स एउटा पाइप कुदिया हुन्छ यहाँनिर, त्यही पाइपलाई हामीले जाइलम भेसल्स भन्छौँ। यो पाइप हरेक रुटबाट कुदिराखेको हुन्छ। मानिलिउँ यो स्टेममा भएको पाइप, त्यही पाइप रुटसम्म पनि हुन्छ, अथवा रुट हुँदै स्टेमबाट त्यही पाइप बिस्तारै यता लिफसम्म गएको हुन्छ यसरी। मानिलिउँ ओके। अब यहाँको पानी त जाइलम भेसल्समा हुन्छ, खास पानी त जाइलम भेसल्समा हुन्छ। यो मिड भेन, जसलाई हामी मिड भेन भन्छौँ, मिड भेन, यो मिड भेन भनेकै जाइलम भएको पोर्सन भयो। त्यहाँको पानी चाहिँ ट्रान्सपिरेसनबाट बाहिर गयो भनेपछि यहाँनिरको जाइलम भेसल्समा के क्रिएट भयो भन्दाखेरि त्यहाँ एक खालको भ्याकुम क्रिएट भयो। सपोज मैले यसलाई देखाउनको लागि यहाँ एउटा यसरी भी लेखेँ, यहाँनिर भ्याकुम क्रिएट भयो, अथवा लिफको सेलमा भ्याकुम क्रिएट भयो। अनि त्यो भ्याकुमलाई फुलफिल गर्नको लागि यहाँको पानी, यो स्टेमको जाइलम भेसल्स, यो जाइलम अफ स्टेम, यहाँको जाइलम भेसल्समा भएको पानी बिस्तारै यतातिर गयो। वाइ बिकज भ्याकुम इज क्रिएटेड, भ्याकुमलाई फुलफिल गर्न। अनि यसको पानी यतातिर भ्याकुम भएकोतिर गइसकेपछि यसलाई फुलफिल गर्न रुटको पानी बिस्तारै स्टेमतिर गयो। यसरी अब रुटको पानी चाहिँ किन यो भ्याकुमतिर पानी गयो भन्दाखेरि बिकज अफ एटमोस्फेरिक प्रेसर। यहाँ एटमोस्फेरिक प्रेसर परेको हुन्छ, एटमोस्फेरिक प्रेसर। एटमोस्फेरिक प्रेसर रुटको जाइलम भेसल्समा परेको हुन्छ, जाइलम भेसल्सको पानीमा परेको हुन्छ। अनि त्यो एटमोस्फेरिक प्रेसरको फोर्सले गर्दाखेरि यो रुटको जाइलम भेसल्समा भएको वाटर र मिनरल्स बिस्तारै यतातिर जान्छ। वाइ यतातिर गयो भन्दाखेरि वाइ बिकज भ्याकुम इज क्रिएटेड इन द लिफ एन्ड एटमोस्फेरिक प्रेसर अलवेज फल्स अन द वाटर अफ द जाइलम भेसल्स अफ रुट। यताबाट हो एटमोस्फेरिक प्रेसर पऱ्यो, यहाँनिर भ्याकुम क्रिएट भयो। अनि पानी यो फोर्सले गर्दाखेरि बिस्तारै यो भ्याकुमतिर गयो। यसरी पानी माथि गएको भन्ने कुरालाई यसले बिलिभ गर्छ। अब यो थ्योरीलाई पनि फेरि अहिले रिजेक्ट गरिएको छ। यसको पनि केही डिमेरिट्सहरू रहेछन्, जस्तो कि ट्रान्सपिरेसन त हुन्छ, हरेक प्लान्टमा ट्रान्सपिरेसन हुन्छ, लिफबाट वाटर लस हुन्छ। तर ट्रान्सपिरेसन हुँदाखेरि लिफभित्र, लिफको सेलमा, जस्तो मेजोफिल सेल भन्ने हुन्छ त्यहाँ, अनि जाइलम भेसल्स त हुन्छ नि, ती सेलहरूमा अथवा जाइलम भेसल्समा यहाँ मैले देखाए जस्तो भ्याकुम क्रिएट भएको पाइएन। कुनै पनि ट्रान्सपिरेसन प्रोसेस, ऱ्यापिड ट्रान्सपिरेसन हुँदा पनि त्यस्तो भ्याकुम क्रिएट भएको चाहिँ पाइया छैन अरे। एक्सपेरिमेन्ट गर्दाखेरि त्यस्तो देखियो। त्यसकारण यो थ्योरीलाई रिजेक्ट गर्नुको कारण के हो? वाइ भ्याकुम इज नट सिन वाइल ट्रान्सपिरेसन अकर्स। अनि अर्को, यो एटमोस्फेरिक प्रेसर सिधै रुटभित्रको जाइलम भेसल्सको पानीमा पर्दैन, किनभने त्यहाँभन्दा माथि त अरू धेरै स्ट्रक्चर्सहरू छ। जाइलम भेसलदेखि बाहिरपट्टि कटेक्स हुन्छ, अनि बाक्लो सोइलको लेयर हुन्छ। अनि एटमोस्फेरिक प्रेसर सिधै यहाँ भित्रको पानीमा परेकै हुँदैन। त्यही कारण एटमोस्फेरिक प्रेसर निक यहाँ जाइलम, रुटको जाइलमको पानीमा नपरेको हुनाले त्यो फोर्सले पानी माथि जान्छ भन्ने कुरालाई मान्न सकिँदैन। र मानिलिउँ फेरि अर्को रिजेक्ट गर्नुपर्नेको कारण के हो भन्दाखेरि, मानिलिउँ एटमोस्फेरिक प्रेसर पनि पर्यो अरे, यस्तै ट्रान्सपिरेसनको कारणले भ्याकुम पनि क्रिएट भयो भने म्याक्सिमम पानी कति माथि जान्छ होला भनेर साइन्टिस्टहरूले एक्सपेरिमेन्ट गर्दा के पत्ता लाग्यो भने मुस्किलले 10 मिटरसम्म मात्रै पानी माथि जान्छ। यो एटमोस्फेरिक प्रेसर पनि रुटको जाइलमको वाटरमा पर्यो र यहाँ भ्याकुम पनि क्रिएट भयो भने पनि पानी चाहिँ मुस्किलले 10 मिटरसम्म मात्रै जान्छ। अब तर फेरि
रुखहरू त धेरै अग्लो हुन्छ, 50 मिटर 60 मिटरसम्म अग्लो हुन्छ। 50-60 मिटर अग्लो रुखहरूमा पानी कसरी जान्छ भन्ने कुरा यो एटमोस्फेरिक प्रेसर थ्योरीले एक्सप्लेन गर्न सकेन। यसले चाहिँ मानिलिउँ 10 मिटरसम्म अग्लो रुख थियो भने यो थ्योरीलाई मान्न पनि सकिन्थ्यो, त्यस कारणले पनि रिजेक्ट भयो। फेरि अर्को एउटा रिजेक्ट गर्नुपर्ने कारण के छ भन्दाखेरि सबैभन्दा अग्ला प्लान्ट्सहरू भनेका चाहिँ जिम्नोस्पर्म टाइपका प्लान्ट्सहरू हुन्छन्, सबैभन्दा टलेस्ट ट्रीहरू भनेको चाहिँ। त्यो टलेस्ट ट्रीमै चाहिँ फेरि जाइलम भेसल्स भन्ने, जसलाई हामीले यो पाइप भन्यो नि, कन्टिन्युस पाइप जहाँबाट पानी माथि जान्छ, त्यस्तो जाइलम भेसल्स नै हुँदैन। तर त्यही प्लान्ट चाहिँ सबैभन्दा अग्लो भइएको अग्लो छन् नेचरमा, त्यस कारण त्यो कारणले पनि यो थ्योरीलाई रिजेक्ट गरियो। अब अर्को एउटा इम्पोर्टेन्ट फिजिकल फोर्स थ्योरीको कुरा गर्छु, जसलाई हामी रुट प्रेसर भन्छौँ। अब त्यस्तै अर्को एउटा इम्पोर्टेन्ट फिजिकल फोर्स थ्योरी जसलाई हामी रुट प्रेसर थ्योरी भन्छौँ, त्यसको कुरा गर्छु। कतिपय साइन्टिस्टहरूले एसेन्ट अफ स्याप इज मेनली बिकज अफ रुट प्रेसर भनेर भन्ने गर्छन्, अथवा यो कुरालाई मान्ने गर्छन्। रुट प्रेसर भन्ने नामबाटै बुझिन्छ, रुट प्रेसर भनेको त फोर्स भइहाल्यो, यस्तो फोर्स जुन रुटको जाइलम भेसल्समा क्रिएट हुन्छ, त्यही फोर्सलाई रुट प्रेसर भनिन्छ। अब यो फोर्स कसरी क्रिएट हुन्छ भन्ने कुरा भयो। जस्तै कि एउटा सानो फिगर बनाऊ अनि रुट प्रेसर के रहेछ बुझिन्छ। मानिलिउँ यो रुटको इपिप्लेमा सबैभन्दा बाहिरको लेयर, यो इपिप्लेमा मानौँ, अनि त्यस पछाडि आउँछ यहाँनिर कर्टिकल रिजन्स, अघिको कुरा हो यो, अघि एकचोटि मैले देखाएको थिएँ। त्यस पछाडि यहाँनिर जाइलम भेसल्सहरू हुन्छ रुटमा, मानिलिउँ यसलाई मानिलिउँ इपिप्लेमा, यो मानिलिउँ कर्टिकल रिजन अथवा कर्टेक्स, यो इन्डोडर्मिस, त्यहाँ मुनि अर्को पेरिसाइकल पनि हुन्छ, मैले देखाइनँ। त्यस पछाडि मानिलिउँ यिनीहरू चाहिँ सबै जाइलम भेसल्सहरू हुन्, जाइलम भेसल्स। यो कर्टिकल सेल्सहरू जुन पेरेन्काइमेटस टिस्युले बनेको हुन्छ रुटमा यहाँ बाहिरपट्टि रुट हेयरहरू हुन्छ। एकदम सिम्पल आउटलाइन अफ द एनाटोमी अफ रुट। अब यो थ्योरीले के भन्छ भन्दाखेरि रुट प्रेसर क्रिएट हुन्छ। प्रेसर कहाँ क्रिएट हुन्छ भन्दाखेरि यो जाइलम भेसल्सहरूमा क्रिएट हुन्छ। यो मैले गोलो बनाएको चाहिँ जाइलमको भेसल्सहरू बनाउन खोजेको। यो जाइलम भेसल्स इन्डोडर्मिसदेखि भित्र अर्को एउटा लेयर हुन्छ, पेरिसाइकल भने त्यहाँदेखि भित्र हुन्छ। यो चाहिँ कर्टिकल सेल्सहरू भयो। द होल रिजन इज कभर्ड बाई थिन वाल पेरेन्काइमेटस सेल्स नोन एज कर्टिकल रिजन्स। अब पानी एक्चुअली यो त रुट भयो, रुटको पानी कसरी यहाँसम्म पुग्छ भन्दाखेरि पहिला त्यो कुरा बुझ्नुपर्छ। पहिला त सोइलबाट पानी रुट एयरमा जान्छ, यसरी रुट एयरमा पानी जान्छ, रुट एयरबाट यहाँ इपिब्लेमामा जान्छ, इपिब्लेमाबाट कर्टिकल सेल्स हुँदै यसरी एउटा कर्टिकल सेल्सबाट अर्कोबाट अर्को हुँदै पानी यसरी भित्रभित्र गइराखेको हुन्छ। यसरी पानीको मुभमेन्ट भइराखेको हुन्छ, पानी यसरी मुभ गरिराखेको हुन्छ एउटा कर्टिकल सेल्सबाट अर्को कर्टिकल सेल्समा। पहिला सोइलबाट रुट एयरबाट इपिब्लेमा, त्यस पछाडि कर्टिकल सेल्स एन्ड मुभमेन्ट थ्रु कर्टिकल सेल्स, अनि इन्डोडर्मिस अनि जाइलम भेसल्स। योसम्मको स्टेपलाई चाहिँ एब्जर्प्सन भन्छौँ हामी। अब यो रुट प्रेसर थ्योरी कसरी क्रिएट हुन्छ अथवा वाट इज रुट प्रेसर भन्ने बताइरहेको छु। यो कर्टिकल सेल्सहरूमा चाहिँ असाध्यै धेरै वाटर जम्मा भएको हुन्छ, किनभने यो सबैभन्दा सोइलको नजिक हुन्छ। सोइलबाट पानी सर्र आउने बित्तिकै पहिला कर्टिकल सेल्सहरूमा जम्मा हुन थाल्छ, अनि मिनरल्सहरू पनि यहाँ जम्मा हुन्छ। यो कर्टिकल सेल्सहरूमा वाटर र मिनरल्स असाध्यै धेरै जम्मा भइसकेपछि एक खालको फोर्स क्रिएट हुन्छ। यहाँको पानी धेरै जम्मा भएको कारणले एक खालको फोर्स क्रिएट हुन्छ यो सेलहरूमा, कर्टिकल सेल्सहरूमा। त्यो फोर्सले गर्दा पानी फेरि यतातिर जान चाहिँ सक्दैन। अब धेरै पानी जम्मा भइसकेपछि यहाँ भएको पानी बाहिर निस्किन खोज्छ, कर्टिकल सेल्सबाट पानी बाहिर निस्किन खोज्छ। अब बाहिर निस्क्यो भने पानी कता जाने, यताबाट पानी आउँदैछ त्यतै जाने कुरा त आएन। अब पानी बाध्य भएर यो कर्टिकल सेल्सबाट कतातिर जान्छ, जाइलम भेसल्सहरूमा पाइपहरूमा जम्मा हुन थाल्छ। रुटको भित्रको पाइपहरूमा गएर पानी जम्मा हुन थाल्छ। किन भन्दाखेरि यो कर्टिकल सेल्स जब फुल्ली टाइट हुन्छ, फुल्ली एक्सपान्ड हुन्छ, त्यहाँनिर फोर्स क्रिएट हुन्छ। त्यो फोर्सले पानीलाई बाहिर होइन, सोइलतिर होइन, भित्रतिर सेन्टरतिर पठाउँछ, जाइलम भेसल्सतिर पठाउँछ। त्यही फोर्स जुन फोर्सले गर्दाखेरि
यहाँको पानी यतातिर जाइलम भेसल्समा जम्मा हुन थाल्छ र जाइलम भेसल्समा पानीको मात्रा बढ्छ अनि त्यो पानीको मात्रा बढेपछि फोर्स क्रिएट हुन्छ त्यही फोर्स चाहिँ रुट प्रेसर भयो जब यो जाइलम भेसल्समा धेरै पानी आउँछ अनि त्यो खालको फोर्स जसलाई हामी रुट प्रेसर भन्छौँ त्यही फोर्सको कारणले पानी अब फेरि अब सपोज यहाँनिरको जाइलम भेसल्समा पानी जम्मा भयो भने त्यो पानी त फेरि तल जान खोज्दैन त्यो पाइप त कनेक्टेड छ यहाँ भित्रको जाइलम भेसल्स रुटबाट स्टेम हुँदै लिफसम्म पुगेको हुन्छ यहाँ धेरै फोर्स क्रिएट भयो भने अब पानी कहाँ जाने भन्दाखेरि यता मुनि जाने भने त फेरि सोइलमा जाने हो यहाँ यतातिर जाँदैन पानी कतातिर जान्छ भन्दाखेरि स्टेमतिर चल्छ बिस्तारै स्टेमतिर मुभ गर्न थाल्छ जुन फोर्सले यतातिर मुभ गर्छ त्यही फोर्सलाई भन्छ रुट प्रेसर यसरी पानी माथि गएको भन्छ यो थ्योरीले बिकज अफ डेभलपमेन्ट अफ रुट प्रेसर इन द जाइलम भेसल्स अफ रुट अनि त्यो रुट प्रेसर चाहिँ किन क्रिएट हुन्छ मैले अघि बताइसकेँ बिकज अफ द रोल अफ कर्टिकल सेल्सले पानी जाइलम भेसल्समा पठाइ गर्छ धेरै पानी भएपछि पानीको मात्रा बढ्यो अनि प्रेसर क्रिएट भयो त्यसैलाई रुट प्रेसर भन्छ त्यस कारणले पानी माथि गएको भन्छ यसले अब यो थ्योरीलाई पनि सबै साइन्टिस्टहरूले बिलिभ गर्दैन जस्तो कि कुनै कुनै प्लान्टहरूमा हामीले घरमा पनि कहिलेकाहीँ हाँगाहरू काट्छौँ अनि खेरि एउटा बोतलमा अथवा गिलासमा अथवा प्लास्टिकको जारमा पानी भरेर यतिकै डुबाइदिन्छौँ हाँगालाई डुबाइदिन्छौँ प्लान्ट त मर्दैन त्यो हाँगा बाँचिरहेको हुन्छ त्यहाँ त रुट छैन हामीले हाँगा काटेर रोपेको हो अब रुट नभए पनि त पानी माथि जाँदो रहेछ त्यही भएर त प्लान्ट के हुन्छ बाँचिरहेको हुन्छ रुटै नभएपछि रुट प्रेसर हुने कुरै आएन तर पनि के भएर भने त्यो रुट नभए पनि हाँगा हुँदै लिफसम्म पानी पुगिराखेको हुन्छ हामीले बोतलमा यतिकै हाँगा काटेर राखेको प्लान्टको कुरा गर्दैछु म मतलब रुट प्रेसर नभए पनि के देखियो भन्दाखेरि पानी एसेन्ट अफ स्याप भएको देखियो बोतलको पानी माथिसम्म गएको पाइन्छ त्यही कारण रुट प्रेसरको कारणले पनि होइन रहेछ भन्ने कुरा प्रमाणित हुन्छ र मानिलिउँ रुट प्रेसर पनि क्रिएट भयो अरे अब त्यो प्रेसरले कति धेरै माथिसम्म जाइलम भेसल्समा पानी पठाउन सक्छ भनेर एक्सपेरिमेन्ट गरेर हेर्दाखेरि के पाइएछ भन्दाखेरि मुस्किलले 2 मिटरसम्म पानी माथि जान्छ रुट प्रेसर मानिलिउँ क्रिएट भयो र पानी पनि माथि गयो भने 2 मिटर जति मात्रै पानी माथि गएको पाइन्छ अब अहिले कुरा आयो प्लान्टहरूको हाइट त त्योभन्दा धेरै हुन्छ 50-60 मिटरसम्म पनि हुनसक्छ अब त्यति अग्लो प्लान्टमा फेरि पानी कसरी जान्छ भन्ने कुरा रुट प्रेसरले एक्सप्लेन गर्न सकिन्छ अब सानो सानो प्लान्टको लागि रुट प्रेसर थ्योरीलाई भ्यालिड मान्न सकिन्छ जसको हाइट मानिलिउँ 1 मिटर 2 मिटर छ त्यहाँ रुट प्रेसरको कारणले पानी गएको माथि रुटबाट लिफसम्म पानी गएको भन्ने कुरा मान्न पनि सकिन्छ तर ठुलो ठुलो प्लान्टको लागि यो थ्योरी पनि फेलर भयो त्यही कारण यसलाई पनि रिजेक्ट गरिएको छ अब सबैभन्दा इम्पोर्टेन्ट थ्योरीको कुरा गर्छु त्यसलाई कोहेसन एन्ड टेन्सन थ्योरी भन्छ कसैले ट्रान्सपिरेसन पुल थ्योरी पनि भन्छ दिस इज द मोस्ट एक्सेप्टेड थ्योरी अफ एसेन्ट अफ स्याप त्यसलाई ट्रान्सपिरेसन or cohesion and tension theory यो थ्योरी प्रपोज गर्ने साइन्टिस्टको नामहरू गिभन बाई डिक्सन एन्ड JOLLY जली अब यो थ्योरीलाई चाहिँ अलिक डिटेलमा बुझ्नुपर्ने हुन्छ यो ट्रान्सपिरेसन पुल थ्योरीले के कुरा भन्छ भन्दाखेरि एसेन्ट अफ स्याप रुटमा जम्मा भएको वाटर र मिनरल्स लिफसम्म किन पुगेको भन्दाखेरि बिकज अफ ट्रान्सपिरेसन हुन त अघि एक ठाउँमा पनि आएको थियो ट्रान्सपिरेसनको कारणले भ्याकुम हुन्छ भनेर एटमोस्फेरिक प्रेसर थ्योरीले कुरा गर्दै थियो तर यो ट्रान्सपिरेसन पुल थ्योरीले भ्याकुम क्रिएट हुन्छ चाहिँ भन्दैन तर पनि यो थ्योरीले केलाई बिलिभ गर्छ भन्दाखेरि यदि ट्रान्सपिरेसन नहुने हो भने ट्रान्सपिरेसन भन्नाले वाटरलाई लिफले बाहिर नपठाउने हो भने एसेन्ट अफ स्याप पनि हुँदैन अथवा एसेन्ट अफ स्याप इज मेनली बिकज अफ द ट्रान्सपिरेसन लिफबाट वाटर जति चाँडो लस हुन्छ बाहिर जान्छ त्यति नै चाँडो एसेन्ट अफ स्याप हुन्छ ट्रान्सपिरेसनको रेट स्लो भयो भने एसेन्ट अफ स्याप रुटबाट लिफसम्म पानी पनि कम जान्छ ट्रान्सपिरेसनै भएन भने एसेन्ट अफ स्याप पनि भएन त्यसकारण एसेन्ट अफ स्याप किन हुन्छ बिकज अफ द प्रोसेस अफ ट्रान्सपिरेसन बिकज अफ द लस अफ वाटर फ्रम द लिफ सर्फेस त्यही कारणले ट्रान्सपिरेसन भएको त्यही कारणले एसेन्ट अफ स्याप भएको भन्ने कुरालाई मान्छ अब यसलाई अलिकति डिटेलमा हेरौँ
थोरै लिफको एनाटोमीको कुरा गरौँ। लिफमा के त्यस्तो हुन्छ, ट्रान्सपिरेसन हुँदाखेरि के हुन्छ त्यस्तो लिफको सेलभित्र, त्यो हुँदाखेरि पानी माथि जान्छ, यो कुरा बुझ्नुपर्ने हुन्छ। म एउटा सिम्पल एनाटोमी अफ लिफ बनाउँछु। मानिलिउँ यो लिफको दुईटा एपिडर्मिस हुन्छ, अप्पर एपिडर्मिस र लोअर एपिडर्मिस। यो लोअर एपिडर्मिसमा ससानो प्वालहरू हुन्छ, त्यसलाई स्टोमाटा भन्छ। मोस्टली लोअर एपिडर्मिसमा हुन्छ। मानिलिउँ यो भनेको स्टोमाटाहरू, स्टोमा अथवा स्टोमाटा। यो अप्पर एपिडर्मिस भयो, यो लोअर एपिडर्मिस मानिलिउँ। यो एपिडर्मल सेल्सहरू बनाएको मानिलिउँ। यहाँनिर गड सेल्सहरू हुन्छ, किडनी सेपको गड सेल्सहरू हुन्छ। यस्तो स्टोमाटा भनेको सानो प्वाल हो, प्वालको नाम स्टोमाटा हो। त्यो स्टोमाटाको दुई साइडमा सानो सेलहरू हुन्छ, त्यसलाई गड सेल भन्छ। जस्तो कि यहाँ मैले बनाएको यो चाहिँ गड सेल्सहरू हो, गड सेल्सहरू हो। अनि यो प्वालको नाम ठ्याक्कै बिचमा देखिने प्वालको नाम चाहिँ स्टोमाटा हो, स्टोमा अथवा स्टोमाटा। यो लोअर एपिडर्मिस भयो। माथि अप्पर एपिडर्मिस पनि यस्तै हुन्छ, तर त्यहाँ प्राय स्टोमाटाहरूको नम्बर कम हुन्छ। मानिलिउँ यो अप्पर एपिडर्मिस, मैले यहाँ स्टोमाटा नभएको हुनाले बिचमा लिफको बिचमा हेऱ्यो भने हामीले भर्टिकल सेक्सन्स अफ लिफ काट्यो भने यस्तो स्ट्रक्चर देख्छौँ। यहाँनिर हेऱ्यो भने यो साइडमा फ्लोएम हुन्छ, यो साइडमा जाइलम हुन्छ। P represent let's say phloem and X represent let's say xylem। यहाँ एक खालको प्यालिसेड टिस्युहरू हुन्छ, अलिकति इलाङ्गेटेड टाइपको सेल्सहरू हुन्छ, यसलाई प्यालिसेड टिस्यु भन्छ। मानिलिउँ यो होल रिजन भनेको प्यालिसेड टिस्युले बनेको छ यसरी। अनि यो बिचमा चाहिँ अलिकति यस्तो मेजोफिल टिस्युजहरू हुन्छ, यस्तो मेजोफिल टिस्युजहरू हुन्छ, जसको बिचमा ठुलो ठुलो एयर क्याभिटिजहरू हुन्छ। यी सेलहरूमा यो प्यालिसेड र मेजोफिल टिस्युजहरूमा असाध्यै धेरै क्लोरोप्लास्टहरू हुन्छ। प्यालिसेड्स लेयर, यो लेयरलाई मैले प्यालिसेड भने, प्यालिसेड, यसलाई अप्पर एपिडर्मिस, यो लोअर एपिडर्मिस, यो भास्कुलर बन्डल भयो। भास्कुलर बन्डल भनेको बन्डल्स अफ जाइलम एन्ड फ्लोएम्स, यसलाई मेजोफिल टिस्यु भनियो। यसरी मेजोफिल सेल्सहरू इन्टरकनेक्टेड भएको हुन्छ, जाइलमसँग पनि कनेक्टेड भएको हुन्छ। यो बिचको स्पेसलाई चाहिँ एयर क्याभिटी भनेर भन्दा पनि हुन्छ, एयर क्याभिटी। यो बाँकी सबै रिजनमा यस्तै हुन्छ। यो मैले एकदम भेरी सिम्पल इन्टरनल स्ट्रक्चर अफ लिफ बनाएँ। यस्तो स्ट्रक्चर लिफलाई भर्टिकल सेक्सन्स काट्यो भने देखिन्छ। यो मैले यहाँ जाइलम बनाएँ। यो जाइलममा जाइलम भेसल्सहरू हुन्छ। यो जाइलमसँगै इन कन्ट्याक्ट विथ जाइलम मेजोफिल टिस्युजहरू हुन्छ। यो जाइलम अघिदेखि म बताइरहेको थिएँ, यो लिफको जाइलम बिस्तारै स्टेमको जाइलमसम्म, लेट सपोज यो लिफको जाइलममा बिस्तारै यो स्टेमको जाइलममा जान्छ अथवा स्टेमको जाइलमसँग कनेक्टेड भएको हुन्छ। मानिलिउँ स्टेमको जाइलम हो, यो स्टेमको जाइलम भेसल्स भयो। अनि मानिलिउँ यो रुटको जाइलम भेसल्स भयो। मानिलिउँ यो रुट होइन, अहिले मैले बनाएको रुटको जाइलम भेसल्स, यो लिफको जाइलम भेसल्स भयो। यो जाइलम भेसल्स भनेको पाइप, यो बिस्तारै गएर यहाँ गएर इन हुन्छ। मानिलिउँ यो स्टेम, जाइलम भेसल्स अफ स्टेम। मानिलिउँ यो जाइलम भेसल्स अफ रुट, यहाँ जाइलम भेसल्स अफ लिफ, यस्तो हुन्छ। अब जब लिफमा ट्रान्सपिरेसन हुन्छ, ट्रान्सपिरेसन भनेको यहाँको पानी पहिला, यो मेजोफिल सेलको पानी पहिला बिस्तारै यो इन्टरसेलुलर स्पेस अथवा एयर क्याभिटीमा आउँछ, अनि यहाँ धेरै वाटर भ्यापर जम्मा हुन्छ पानी आएर, अनि यहाँको वाटर भ्यापर बाहिर एटमोस्फियरमा भएको वाटर भ्यापरको कन्सन्ट्रेसनभन्दा जब बढी हुन्छ, जस्तो यहाँ मैले बढी कन्सन्ट्रेसन बनाएँ वाटर भ्यापरको, यो सबै स्मल डट भनेको वाटर भ्यापर, यो देखिएको पनि वाटर भ्यापर। यहाँनिर कन्सन्ट्रेसन हाई भयो, यस्तो भयो भने यो एयर क्याभिटीबाट वाटर भ्यापर बाहिर निस्किन्छ,
यसरी हरेक स्टोमाटाबाट वाटर भ्यापर बाहिर निक्लिन्छ यसैलाई हामी भन्छौँ ट्रान्सपिरेसन जब मेजिबल सेलको पानी वाटर भ्यापर हुँदै बाहिर निक्लिन्छ स्टोमाटाबाट अथवा जब ट्रान्सपिरेसन हुन्छ यो मेजिबल सेलमा पानीको मात्रा कम हुन्छ किनभने यसको पानी त बाहिर गयो जब पानीको मात्रा कम हुन्छ त्यो सेलमा डिफ्युजन प्रेसर डेफिसिट पहिला एकचोटि कुरा गरेको थिएँ मैले डिफ्युजन प्रेसर डेफिसिट हाई भएर जान्छ यहाँ फेरि म एकचोटि सम्झाउँछु जति पानी कम हुन्छ उति डिपिटी को भ्यालु डिफ्युजन प्रेसर डेफिसिट जसलाई सक्सन प्रेसर पनि भन्छ त्यसको भ्यालु बढेर जान्छ सुरुमा यहाँ पानी बढी थियो डिपिडी यो सेलको साइटोप्लाज्मको डिपिडी हाई थियो लो थियो जब पानी यसको पानी यतातिर गयो यहाँबाट इन्टरसेलुलर स्पेस हुँदै अथवा एयर क्याभिटी हुँदै बाहिरतिर गयो यहाँनिर वाटरको मात्रा कम भयो यसको मतलब अहिले डिपिडी हाई भयो यो सेलहरुमा हाई भयो यो सेलहरुको डिपिडी हाई भइसकेपछि मानिलियो यही सेलको कुरा गर्नु पार्टिकुलरली यही सेलको पानी यतातिर गयो यसको डिपिडी हाई भयो यो भन्दा धेरै पानी यो सेलमा छ यसको मतलब डिपिडी यहाँनिर के छ भन्दाखेरि डिपिडी लो छ यहाँ डिपिडी हाई भयो यहाँ डिपिडी लो भयो पानी जहिले कताबाट कता जान्छ भन्दाखेरि वाटर अलवेज मुभ्स फ्रम लो डिपिडी टु हाई डिपिडी यहाँको पानी यतातिर गयो यहाँ हाई डिपिडी भयो यहाँको पानी मानिलियो गएको छैन यहाँ लो डिपिडी भयो त्यसकारण पानी यताबाट यतातिर आयो अब यसको पानी यतातिर आइसकेपछि यहाँ पानीको मात्रा कम भयो अघि लो डिपिडी थियो अब यही ठाउँमा हाई डिपिडी हुन्छ अनि यो भन्दा बढी पानी त यो सेलमा छ यो लो डिपिडी भयो यो हाई डिपिडी भयो अनि योको पानी यतातिर आउँछ यसैगरी सबैभन्दा धेरै पानी कहाँ हुन्छ भन्दाखेरि जाइलम भेसल्समा हुन्छ जब यो मेजिबल सेलहरुको पानी बिस्तारै मुभ गरेर बाहिरतिर जान्छ यो सेलहरुमा वाटरको मात्रा कम हुन्छ वाटरको मात्रा कम हुन्छ भनेको त्यो सेलहरुमा डिपिडी को भ्यालु हाई हुन्छ भनेको सक्सन प्रेसर बढी क्रिएट हुन्छ सक्सन प्रेसर भनेको पानी तान्ने फोर्स बढी क्रिएट हुन्छ अब यो सेलहरुमा हाई डिपिडी भयो तर जाइलममा चाहिँ डिपिडी के हुन्छ लो हुन्छ त्यही भएर पानी बिस्तारै जाइलम भेसल्सबाट सराउन्डिङ मेजिबल सेल्सहरुमा बिस्तारै मुभ गर्छ फ्रम लो डिपिडी टु हाई डिपिडी यसरी पानी बिस्तारै लिपको जाइलमको पानी सराउन्डिङ मेजिबल सेलमा जान्छ अनि मेजिबल सेलबाट बिस्तारै बाहिर जान्छ ट्रान्सपिरेसनबाट भनेपछि यहाँनिर डिपिडी को भ्यालु हाई भयो र यहाँनिर डिपिडी को भ्यालु लो भएपछि पानी बिस्तारै यतातिर गयो यहाँको पानी यतातिर गयो भनेको यहाँको पानी बिस्तारै यसरी पनि बुझौं यही जाइलम भेसल्स भनेको पाइप हो यो र यो भनेको सेम हो यसरी बुझिराखौं यसको पानी चाहिँ बिस्तारै यो सेलहरु हुँदै यसरी बुझौं न यी सेलहरु हुँदै यहाँको पानी जाइलम भेसल्सको पानी मेजिबल सेलमा गयो मेजिबल सेलको पानी बाहिर गयो भने यो जाइलमको पानी यतातिर मेजिबल सेलमा गइसकेपछि जाइलम भेसल्समा के भयो पानीको मात्रा कम भयो अनि खेरि यहाँ पानीको मात्रा कम भयो भनेको मतलब के भन्दाखेरि यहाँ डिपिडी को भ्यालु हाई भयो त्यो भन्दा त धेरै पानी यतातिर छ यो धेरै पानी हुनु भनेको लो डिपिडी अब बिस्तारै पानी जहाँ लो डिपिडी छ त्यहाँबाट यतातिर हाई डिपिडीमा जान्छ किनभने यहाँको पानी मेजिबल सेल्सहरुमा गयो फेरि यहाँको पानी माथि चढेर यतातिर गयो भने यहाँनिर पानीको मात्रा कम भयो अब यसलाई फुलफिल गर्नको लागि यता लो डिपिडी भएको रिजनबाट मुनिपट्टिको लोअर स्टेमबाट पानी माथितिर जान्छ माथितिरको स्टेमको जाइलम भेसल्समा जान्छ अनि यहाँको पानी माथितिर गइसकेपछि यहाँ फेरि डिपिडी के भयो अहिले जस्तै सेम प्रोसेस रिपिट भइरहेको छ यहाँ डिपिडी को भ्यालु हाई भयो त्यो भन्दा लो डिपिडी कहाँ छ भन्दाखेरि रुटको जाइलम भेसल्समा भएको पानीमा छ त्यसैकारण पानी बिस्तारै माथि जान्छ यसरी पानी माथि चढ्दैछ के को कारणले भन्दाखेरि यहाँ ट्रान्सपिरेसन भएको कारणले यदि यो यहाँबाट पानी बाहिर जान छोड्यो भने यहाँबाट पनि माथि पानी चढ्न स्टप हुन्छ सो एसेन्ट अफ स्याप यो हो प्रोसेस एसेन्ट अफ स्याप is mainly because of what? Transpiration. Because of transpiration. Ascent of sap is mainly because of transpiration. If the rate of transpiration increases, rate of ascent of sap also increases. So, यहाँनिर के भयो भन्दाखेरि ओभरअल के भयो भन्दाखेरि जब ट्रान्सपिरेसन भयो एक खालको फोर्स क्रिएट भयो कहाँ क्रिएट भयो भन्दाखेरि लिपको मेजिबल सेल्सहरुमा भयो लिपको यो लिप भयो मेजिबल सेल्स भनेर यसलाई भन्छ यो जुन यो लिफहरु चाहिँ यसैलाई के भन्छ मेजोफिल सेल्सहरु भन्छ मेजोफिल टिस्यु भन्दा पनि भयो मेजोफिल टिस्युज दैट इन्क्लुड्स लार्ज इंटरसेलुलर स्पेस और एयर क्याभिटी
यहाँको पानी मेजोफिल टिस्युको पानी ट्रान्सपिरेसनबाट गइसकेपछि यहाँ डीपीडी हाई भयो, यसको मतलब सक्सन प्रेसर हाई भयो, पानी तान्ने फोर्स बढेर गयो, त्यही फोर्सलाई भन्छन् टेन्सन। त्यही पानी तान्ने फोर्स कहाँ क्रिएट भयो भन्दाखेरि लिपको मेजोफिलमा। किन क्रिएट भयो भन्दाखेरि बिकज अफ ट्रान्सपिरेसन। ट्रान्सपिरेसन कारणले वाटर लस भयो, त्यसकारण त्यसले पानी ड्र गर्न खोज्यो, तान्न खोज्यो। पानी तान्ने त्यो पानी तान्ने फोर्सलाई नै सक्सन फोर्स भन्छ। यसरी सक्सन फोर्स क्रिएट भयो, अथवा त्यसको अर्को नाम हो ट्रान्सपिरेसन पुल। त्यही फोर्स सक्सन फोर्स, एसयुसिटिआइएन, सक्सन फोर्स भनेकै ट्रान्सपिरेसन पुल। पुल भनेको पनि फोर्स, यस्तो फोर्स क्रिएट भयो जसले पानीलाई तान्छ, त्यही भएर त्यो फोर्सको नाम ट्रान्सपिरेसन पुल। सो बिकज अफ ट्रान्सपिरेसन अ फोर्स, वाटर पुलिङ फोर्स is created, or suction force is created in the measurable tissues that draws the water from xylem vessels of the leaf, and the xylem vessels of leaf draws the water from the xylem vessels of stem, and the xylem vessels of stem draws the water from xylem vessels of root. This is how ascent of sap occurs because of a force known as transpiration pull or suction force, which is created mainly because of loss of water from the leaf. अब यो थ्योरीलाई एक्सेप्ट गर्नको लागि केही साइन्टिस्टहरूले केही क्वेसनहरू उठाएका छन्, जस्तै कि यो थ्योरी अनुसार काम गर्नको लागि अथवा स्याप रुटबाट स्टेम हुँदै लिफमा जानको लागि यो रुटदेखि लिफसम्मको जाइलम भेसल्समा 24 घण्टा पानी भरिराखेको हुनु पर्यो, अथवा यहाँ अलिकति पनि वाटरको कोलम यहाँ यो पाइपभित्र त पानी हुन्छ, यो पानी कहीँ पनि ग्याप हुनु भएन, पुरै सधैँ भरिएको हुनुपर्छ। त्यो भयो भने मात्रै यहाँ क्रिएट भएको फोर्स बिस्तारै तल सर्दै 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 आउँछ। तर साइन्टिस्टले के क्वेसन उठाइदिए भन्दाखेरि यहाँ वाटरको कोलम ब्रेक भयो भने के हुन्छ, सपोज मानिलिउँ यहाँनिर वाटर छैन अरे, यहाँ क्रिएट भएको फोर्स त बिस्तारै तल, फोर्स चाहिँ तल जाँदैछ। यहाँ बुझ्नुपर्ने कुरा यो ट्रान्सपिरेसन पुलिङ फोर्स तलतिर जाँदैछ, सक्सन फोर्स यहाँ क्रिएट भएको यताबाट सर्दै सर्दै तल जाँदैछ, तर पानी चाहिँ माथितिर गइरहेको छ। यसरी एसेन्ट अफ यहाँ फोर्स चाहिँ तलतिर गयो अनि एसेन्ट अफ स्याप भनेको पानी चाहिँ माथितिर गइरहेको छ। यहाँनिर ब्लकेज भयो अथवा ग्याप भयो, यहाँ वाटर कोलम नै, यहाँ वाटरै छैन जाइलम भेसल्समा कुनै कारणले भने के हुन्छ त, काम गर्छ त? अनि साइन्टिस्टले के कोही साइन्टिस्टले के क्वेसन उठायो भन्दाखेरि कहिलेकाहीँ ऱ्यापिड ट्रान्सपिरेसन हुँदाखेरि यस्तो हुनसक्छ, एकदमै चाँडो चाँडो वाटर लस भयो भने जाइलम भेसल्समा जुन पाइप छ त्यो पाइपमा ग्याप क्रिएट हुनसक्छ। त्यस्तो भयो भने यो थ्योरी कहाँ काम लाग्छ र भनेर क्वेसन पनि उठाए। त्यसको लागि यो थ्योरीलाई प्रपोज गर्ने डिक्सन एन्ड जोलीले के प्रपोज गरे भन्दाखेरि जाइलम भेसल्स त एउटा मात्रै हुँदैन, यो स्टेम भयो अथवा लिफ अथवा रुटमा जुन पाइप हुन्छ, यस्तो पाइप त धेरै हुन्छ जो इन्टरकनेक्टेड हुन्छ, एउटा पाइप अर्को पाइपसँग जोडिएको हुन्छ, थुप्रै पाइपहरू हुन्छ, यसैको छेउमा अर्को पाइप पनि हुन्छ। इनकेस यो ब्लक भयो भने पानी अर्को जाइलम भेसल्सको रुट हुँदै बाइपासको बाटो हुँदाखेरि माथितिर जान्छ भनेर। त्यसकारण उनीहरूको त्यो क्वेसनलाई उनीहरूले यसरी जवाब दिए। अब एउटा कुरा चाहिँ के पक्का हो भन्दाखेरि यहाँ सधैँ वाटर कोलम मेन्टेन हुनको लागि वाटरको स्पेशल प्रोपर्टिजले काम गरिराखेको हुन्छ, त्यो हुनैपर्छ। त्यो साइन्टिस्टहरूले उठाएको कुरा सही हो कि वाटर कोलम मस्ट बी मेन्टेन इनसाइड द जाइलम भेसल्स फ्रम रुट टु लिफ so that this force runs downwards, otherwise this theory will not be applicable. अब त्यो वाटर कोलम सधैँ कसरी मेन्टेन हुन्छ, अथवा अघि भने जस्तै इनकेस ब्रेक भयो भने त बाइपासको बाटो अर्को जाइलम भेसल्स हुँदै पानी माथि जान्छ, तर नर्मली त्यस्तो हुँदैन। किन हुँदैन, ब्रेक हुँदैन किन हुँदैन भन्दाखेरि वाटरको दुईटा इम्पोर्टेन्ट प्रोपर्टिजहरू छ, एउटा कोहेसिभ प्रोपर्टिज, अर्को एडहेसिभ प्रोपर्टिज। कोहेसिभ प्रोपर्टी, एडहेसिभ प्रोपर्टी, वाटरको दुईटा इम्पोर्टेन्ट प्रोपर्टिजहरू हुन्छ। त्यही प्रोपर्टिजको कारणले गर्दाखेरि यो रुटदेखि यो लिफसम्म त अघि मैले बताए जस्तै 50-60 मिटर अग्लो पनि हुनसक्छ। यति लामो हाइट अग्लो हाइटसम्म पनि वाटर अडिराख्नु पर्यो, झर्नु भएन, यहाँबाट पानी थर्र तल झर्नु भएन। यसको लागि त
केही न केही मेकानिजम हुनु पर्यो नि, केही न केहीले त अडियाको हुनु पर्यो नि। केले अड्याउँछ भन्दाखेरि कोहेसिभ प्रोपर्टिज र एडेसिभ प्रोपर्टिज, वाटरको दुईटा प्रोपर्टिज हुन्छ। अब एडेसिभ प्रोपर्टिज भनेको चाहिँ के हो भन्दा पहिला म एडेसिभबाट कुरा गर्दैछु। एउटा वाटरको मलिकुलले अर्को वाटरको मलिकुललाई एट्र्याक्ट गरिराखेको हुन्छ, त्यही भएर त वाटरको ड्रप भन्छ। एउटा वाटरको ड्रपमा लाखौँ वाटरको मलिकुल्सहरू हुन्छ। कसरी वाटरको ड्रप भन्नु भन्दाखेरि वान वाटर मलिकुल एट्र्याक्ट्स अनदर वाटर मलिकुल, द्याट्स वाइ द वाटर ड्रप इज फर्म। यहाँ पनि एक्ज्याक्टली त्यही हुन्छ। मैले यही जाइलम भेसल्सको अलिकति पोर्सनलाई ठुलो बनाएँ, मानिलिउँ अ पोर्सन अफ जाइलम भेसल्स इज म्याग्निफाइड। यसैलाई मैले मानिलिउँ यो पोर्सनलाई अलिकति ठुलो बनाएँ। यहाँ त वाटरै वाटर छ। सपोज यो प्रत्येक गोलो मैले जुन बनाएको छु यो भनेको वाटरको मलिकुल्स H2 हो। एउटा H2 बराबर एउटा गोलो। यसरी के भइरहेको छ भन्दाखेरि वाटरको एडेसिभ प्रोपर्टीको कारणले एउटा वाटरको मलिकुलले अर्कोलाई ताने हुन्छ, अर्कोले अर्कोलाई ताने हुन्छ, अर्कोले अर्कोलाई ताने हुन्छ। त्यही भएर यिनीहरू यति लामो ठाउँमा बस्नु परे पनि चुडिएर तलतिर खस्दैन, बिकज अफ एडेसिभ प्रोपर्टी। एडेसिभ प्रोपर्टिज मिन्स इट इज द एट्र्याक्सन बिट्विन सिमिलर टाइप अफ मलिकुल्स, वान वाटर मलिकुल्स विथ अनदर वाटर मलिकुल्स। सँगसँगै वाटरको अर्को पनि एउटा प्रोपर्टिज हुन्छ कोहेसिभ प्रोपर्टिज। कोहेसिभ प्रोपर्टिज भनेको चाहिँ एट्र्याक्सन बिट्विन डिसिमिलर टाइप अफ मलिकुल्स। वाटरले वाटरको मलिकुललाई मात्रै तान्दैन, नन वाटर मलिकुललाई पनि एट्र्याक्ट गर्ने क्यापासिटी गर्छ। जस्तो कि हामीले अलिकति हात भिजाएर यसरी यहाँ पानी छर्किने हो भने पानीको ससाना थोपाहरू यहाँ टाँसिराखेको हुन्छ। किन टाँस्यो भन्दाखेरि यो अब यो बोर्डको मलिकुल र वाटरको मलिकुल त फरक चिज हो, तर वाटरले यो बोर्डको मलिकुलसँग पनि एट्र्याक्सन देखायो, त्यही भएर टाँसिराखेको छ। हो त्यस्तो खालको प्रोपर्टिजलाई भन्छ कोहेसिभ प्रोपर्टिज। त्यसो भए यो वाटरको मलिकुलले यो वालसँग पनि एट्र्याक्सन गरिराखेको हुन्छ। जाइलम भेसल्सको वाल जुन वाटर होइन, जुन त सेलुलोजले बनाएको हुन्छ, पेक्टिनले बनाएको हुन्छ, यो सेल वाल बन्ने मेटेरियलको मलिकुलसँग पनि वाटरले एट्र्याक्सन गरिरहेको छ। यतातिर पनि एट्र्याक्सन भइरहेको हुन्छ। यसरी मैले देखाए जस्तो यिनीहरूको बिचमा पनि एट्र्याक्सन भइरहेको हुन्छ, एउटा वाटर मलिकुल र अर्को वाटरको मलिकुलको बिचमा। त्यो चाहिँ एडेसिभ भयो। अनि यो वाटर मलिकुल र वाल अफ जाइलम भेसल्सको बिचमा पनि एट्र्याक्सन भइरहेको हुन्छ, त्यो चाहिँ कोहेसिभ एट्र्याक्सन भयो। सो यो दुईटा फोर्सको कारणले गर्दाखेरि यो लिफदेखि रुटसम्म जति नै लामो भए पनि वाटर यसरी सर्र तल खस्दैन, सधैँ एउटा कन्टिन्युस सप्लाई अफ वाटर भइराखेको हुन्छ। त्यो हुँदाखेरि मात्रै यो अहिले मैले बताएको ट्रान्सपिरेसन पुलिङ फोर्स सर्र लिफबाट सर्दै यतातिर आउँछ। त्यसकारण सो अलवेज अ वाटर कलम इज मेन्टेन इनसाइड द जाइलम भेसल्स बिकज अफ दिस टू प्रोपर्टिज, अथवा वाटरको यही प्रोपर्टिजको कारणले यो ट्रान्सपिरेसन यो यही दुईटा प्रोपर्टिजको कारणले एसेन्ट अफ स्याप सम्भव भएको हो। अब म यहाँहरूलाई एउटा नयाँ फिजियोलोजिकल प्रोसेस ट्रान्सपिरेसनबाट पढाउन गइरहेको छु। ट्रान्सपिरेसन, वाट इज ट्रान्सपिरेसन? पहिला यसको मिनिङ बुझौँ, यसको डेफिनेसन के हो। प्लान्टले असाध्यै धेरै मात्रामा पानी सोइलबाट एब्जर्ब गरिरहेको हुन्छ बाई द रुट्स, अनि एब्जर्प्सन पछाडि त्यो पानी बाई द प्रोसेस अफ एसेन्ट अफ स्याप रिचेस टु लिफमा पुग्छ, अनि लिफमा पुगेर त्यो पानी फेरि लिफलाई छोडेर बाहिर एटमोस्फियरमा जान्छ। सो दिस प्रोसेस अफ लस अफ वाटर from leaf to atmosphere in the form of water vapor it's called transpiration. लिफमा भएको पानी वाटर भ्यापर भएर बाहिर एटमोस्फियरमा जाने प्रोसेसलाई नै ट्रान्सपिरेसन भनिन्छ। प्लान्टले असाध्यै धेरै पानी एब्जर्ब गरेको हुन्छ, त्यो सबै पानी प्लान्टले आफ्नो लागि युज गर्न सक्दैन। जस्तो एब्जर्प्सन प्रोसेसबाट जति पानी आउँछ सोइलबाट रुटमा थ्रु रुट, त्यसको 98% जति पानी फेरि बाहिर जान्छ बाई द प्रोसेस अफ ट्रान्सपिरेसन। खालि 1देखि 2% पानी मात्रै प्लान्टले आफ्नो फिजियोलोजिकल प्रोसेस, आफ्नो मेटाबोलिजम, आफूलाई बाँच्नको लागि चलाइराखेको हुन्छ। बाँकी 98% पानी फेरि फाल्छ, त्यही फाल्ने प्रोसेसलाई ट्रान्सपिरेसन भन्छ। सो इन दिस वे ह्युज अमाउन्ट अफ वाटर इज अगेन लस्ट बाई द प्रोसेस अफ ट्रान्सपिरेसन। अब ट्रान्सपिरेसन मेनली लिफबाट हुन्छ, तर सधैँ लिफबाट मात्रै पनि हुँदैन। नर्मली धेरै ट्रान्सपिरेसन त लिफबाटै हुन्छ भन्दा पनि जेनरली हामीले अरूलाई बुझाउँदा पनि ट्रान्सपिरेसन कहाँबाट हुन्छ भन्दाखेरि लिफबाट मात्रै भन्छौँ। तर लिफबाट मात्रै हुँदैन, प्लान्टको अरू एरियल पार्ट्सहरूबाट पनि
वाटर लस भइराखेको हुन्छ सो बेस्ड अन द एरिया through which water is lost, through which transpiration occurs, there are 3 types of transpiration, mainly 3 types of transpiration. यिनीहरू पहिला म अलिकति डेफिनेसन लेख्छु. It is a process of loss of water in the form of water vapor from aerial parts of plants. Around 98% of absorbed water is lost by this process. म टाइप्स को कुरा गर्दै थिएँ. There are 3 types of transpiration. Stomatal transpiration, which occurs through stomata. अर्को छ cuticular transpiration, which occurs through cuticle. Lenticular transpiration, which occurs through lenticels. So there are 3 main areas through which the water is lost. One is stomata. Stomata बाट water loss भयो भने त्यो प्रोसेसलाई stomatal transpiration. जस्तै cuticle भन्ने स्ट्रक्चर बाट लस भयो भने cuticular र lenticels भन्ने स्ट्रक्चर बाट लस भयो भने lenticulars. सबैभन्दा धेरै वाटर चाहिँ स्टोमाटा बाट लस हुन्छ. Around 90% of the total transpiration occurs through stomata. Cuticle बाट around 9% of total water is lost through cuticle, and less than 1%, around let's say 1% अथवा त्यो भन्दा पनि कम पानी चाहिँ lenticel हुँदै लस हुन्छ, जसलाई हामी lenticular transpiration भन्छौँ. यो डाटा ठ्याक्कै यति 90 नै हुन्छ भन्ने कुरा हुँदैन. 85 to 90 पनि हुन सक्छ. Stomatal transpiration, cuticular transpiration 2 to 10% अथवा 3 to 9%, roughly in between 2 to 9% हुन्छ. र lenticular transpiration ठ्याक्कै 1% भन्ने कुरा हुँदैन. So maximum 1% सम्म हुन्छ. It may be 0.1 to 1%. So धेरै पानी चाहिँ यो प्रोसेसबाट लस हुँदो रहेछ. स्टोमाटल ट्रान्सपिरेसन मतलब स्टोमाटाबाट लस हुँदो रहेछ. अब यो के हो स्टोमाटा, के हो क्युटिकल, के हो लेन्टिकल, यसको यो ट्रान्सपिरेसनको चाहिँ हामी डिटेलमा स्टडी गर्छौँ. यो स्टोमाटल ट्रान्सपिरेसन अनि स्टोमाटा के हो, यो प्रोसेस कसरी हुन्छ. बिकज दिस इज द मेन मेकानिजम अफ वाटर लस. अब म यहाँ पहिला यसको कुरा गर्छु थोरै. क्युटिकल के हो र लेन्टिसल के हो. अब क्युटिकलको कुरा गरौँ. क्युटिकल भनेको एक खालको थिन लेयर अफ केमिकल्स अराउन्ड द सर्फेस अफ लिफ एन्ड स्टोमाटा. लिफ र स्टोमाटाको सबैभन्दा बाहिरको सेलको लेयर भनेको इपिडर्मिस हो. त्यो इपिडर्मिसदेखि पनि बाहिरपट्टि क्युटिन भन्ने केमिकल डिपोजिट भएको हुन्छ. पातलो लेयर क्युटिनको लेयर हुन्छ. त्यो क्युटिनको डिपोजिसनलाई नै क्युटिकल भन्छ. यो लिफमा हुन्छ र स्टेममा हुन्छ. रुटमा सबैभन्दा बाहिरको लेयर इपिब्लेमा, त्यसमा चाहिँ क्युटिकल हुँदैन. जस्तै कि म यहाँ देखाउँछु क्युटिकल भनेको के हो. मानिलिउँ यो भनेको लेट्स सपोज इपिडर्मिस हो. इपिडर्मिसको सेल, यसको बाहिरपट्टि एकदम थिन डिपोजिसन अफ केमिकल क्युटिन भन्ने केमिकल हुन्छ. यसैलाई भन्छ क्युटिकल. सो एक्चुअली वाटर लस भनेको त पालबाट हुन्छ. मेन वाटर लस occurs through stomata. That means it is a small opening. यहाँ त पाल छैन. कहिलेकाहीँ यहाँभित्र यो लिफभित्र यहाँ लिफ हुन्छ, यहाँ लोवर इपिडर्मिस हुन्छ, यो बिचमा पानी हुन्छ. त्यो पानी पालबाट लस हुन्छ. यस्तो खालको स्टोमाटा भन्ने एउटा पाल हुन्छ.
यो पालबाट पानी बाहिर निक्लिन्छ, तर कहिलेकाहीँ सिधै यहाँबाट पनि पानी बाहिर निस्किन सक्छ थ्रु क्युटिकल। त्यस्तो भयो भने त्यसैलाई क्युटिकुलर ट्रान्सपिरेसन भन्ने। अब यो स्टोमाटा हुँदै पानी बाहिर निस्क्यो भने यो चाहिँ स्टोमाटल ट्रान्सपिरेसन भयो। अब यो क्युटिकलबाट कति पानी लस हुन्छ भन्ने कुरा अघि मैले बताइसकेँ, यो 1% पनि हुनसक्छ अथवा त्योभन्दा धेरै 9% लेखेँ रफली, तर त्योभन्दा असाध्यै कम पनि हुनसक्छ, हुँदै नहुन पनि सक्छ कहिलेकाहीँ। त्यसपछि यो क्युटिकलको थिकनेस कति छ, कहिलेकाहीँ क्युटिकल असाध्यै मोटो लेयर जस्तो भएर बसेको हुन्छ, भनेको एकदम बाक्लो क्युटिनको डिपोजिसन हुन्छ। यस्तो भयो भने अलिकति पनि पानी लस हुँदैन। यस्तो भयो भने क्युटिकुलर ट्रान्सपिरेसन असाध्यै कम अथवा निल हुनसक्छ। सो कति क्युटिकुलर ट्रान्सपिरेसन हुन्छ भन्ने कुरा डिपेन्ड्स अन द थिकनेस अफ क्युटिकल्स अन द सर्फेस अफ इपिडर्मिस। जस्तो कि जेरोफाइटिक प्लान्ट्सहरूको कुरा गर्ने हो भने तिनीहरूले बढी वाटर स्टोर गरेर राख्नुपर्ने हुन्छ, तिनीहरू पानी कम भएको ठाउँमा ग्रो गरिरहेको हुन्छ। त्यहाँदेखि वाटर लस हुने प्रोसेसलाई कन्ट्रोल गर्नको लागि तिनीहरूको लिपको इपिडर्मिसको सर्फेसमा बाक्लो क्युटिकलको लेयर हुन्छ, क्युटिनको लेयर हुन्छ अथवा क्युटिकल लेयर एकदम मोटो हुन्छ। हो त्यस्तो जेरोफाइटिक प्लान्ट जस्तो कि क्याक्टसहरूमा क्युटिकुलर ट्रान्सपिरेसन असाध्यै कम भएको हुन्छ। यो भयो क्युटिकुलर ट्रान्सपिरेसनको कुरा। अब लेन्टिसेल के हो भन्ने कुरा भयो। लेन्टिसेल्स भने पनि सानो ओपनिङ नै हो। अब यो चाहिँ डाइकोट प्लान्टको स्टेमहरूमा हुने गर्छ। डाइकोट प्लान्टको स्टेममा सेकेन्डरी ग्रोथ हुन्छ। सेकेन्डरी ग्रोथ भनेको मोटाइ बढ्दै जाने कुरा हो। प्लान्टको मोटाइ अथवा यसको डायमिटर बढ्यो भने त्यसैलाई सेकेन्डरी ग्रोथ हुन्छ। सुरुमा डाइकोट प्लान्टहरू, सबै डाइकोट प्लान्टको त त्यस्तो हुँदैन, धेरै डाइकोट प्लान्टको स्टेम बिस्तारै सुरुमा सानो हुन्छ तर बढ्दै बढ्दै मोटो हुँदै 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 जान्छ, त्यसको डायमिटर बढ्छ। यसो हुँदाखेरि सबैभन्दा बाहिरको लेयर जसलाई हामी इपिडर्मिस भन्छौँ त्यो रप्चर हुन्छ। रप्चर भएर प्वाल बन्छ। सेकेन्डरी ग्रोथ हुँदाखेरि भित्र टिस्युहरूको एमाउन्ट बढ्छ, त्यो हुँदाखेरि बाहिरको लेयरमा प्रेसर पर्छ, अनिखेरि बाहिरको लेयर जसलाई हामी इपिडर्मिस भन्छौँ त्यो रप्चर हुन्छ अनि सानो प्वालहरू देखिन्छ, त्यही प्वाललाई भन्छ लेन्टिसेल्स हो। त्यो यो रुखको बोक्रामा हुन्छ, यसरी बुझौँ। त्यो रुखको बोक्रामा भएको प्वाललाई नै लेन्टिसेल्स भन्छ। त्यही कारण अलिअलि पानी चाहिँ यो स्टेमबाट पानी माथि जाँदाखेरि अलिअलि पानी त्यो रुखको बोक्रामा भएको प्वाल अथवा बोक्रा चिरिएको ठाउँबाट पनि लस हुनसक्छ, तर यसको मात्रा असाध्यै कम हुन्छ। यदि त्यहाँबाट वाटर लस भयो भने यसैलाई भन्छ लेन्टिकुलर ट्रान्सपिरेसन। मैले बताइसकेँ यसको मात्रा लेस देन 1% हुन्छ। टोटल वाटर कति लस हुन्छ बाइ द प्रोसेस अफ ट्रान्सपिरेसन, त्यसको लेस देन 1% मात्रै लेन्टिसेलबाट हुने गर्छ। यसरी 3 खालको ट्रान्सपिरेसन हुँदो रहेछ। सो यतिमध्ये सबैभन्दा मेन मेकानिजम भनेको चाहिँ के हो, स्टोमाटल ट्रान्सपिरेसन हो। अब म यसको डिटेलमा बताउन गइरहेको छु। अब म यहाँहरूलाई स्टोमाटल ट्रान्सपिरेसनबारे डिटेलमा पढाउन गइरहेको छु। अब स्टोमाटल ट्रान्सपिरेसन इज द मेन प्रोसेस अफ ट्रान्सपिरेसन, किनभने अघि मैले बताइसकेँ धेरै जसो पानी अराउन्ड 90% अफ द टोटल लस अफ वाटर अकर्स थ्रु स्टोमाटा। अब यो स्टोमाटल ट्रान्सपिरेसन बुझ्नको लागि पहिला वाट इज स्टोमाटा, स्टोमाटा के हो र यसको मेकानिजम के हो भन्ने कुरा बुझ्नुपर्छ। अब म यहाँ पहिला वाट इज स्टोमाटा, स्टोमाटा के हो भन्ने कुरा बताउँछु। स्टोमाटा भनेको असाध्यै सानो प्वालहरू हो। लिफको सर्फेसमा सानो प्वालहरू हुन्छ। त्यो लिफको दुईटा सर्फेस हुन्छ, अप्पर सर्फेस र लोवर सर्फेस भन्छ। सपोज यो मेरो हात भनेको चाहिँ लिफ भयो, यो अप्पर सर्फेस लोवर सर्फेस। यो आँखाले देखिँदैन, तर यहाँभित्र माइक्रोस्कोपबाट हेऱ्यो भने काटेर लिफलाई काटेर हेऱ्यो भने सानो प्वालहरू हुन्छ, आँखा जस्तै प्वालहरू हुन्छ। यसरी यतिकै हेऱ्यो भने चाहिँ आँखा जस्तो देखिन्छ, ती प्वालहरू हुन्छ। त्यही प्वालहरूको नाम नै स्टोमाटा रह्यो। अब यो स्टोमाटा यताको सर्फेस र यताको सर्फेसमा हुन्छ भने, तर यो पनि प्लान्टै पछि फरक पर्छ। यदि डाइकोट हो भने चाहिँ, डाइकोट प्लान्टको लिफ हो भने चाहिँ धेरै जसो स्टोमाटाहरू चाहिँ त्यो प्वालहरू चाहिँ यो साइडमा हुन्छ, लोवर साइडमा हुन्छ। माथिको साइडमा स्टोमाटाहरू नहुन पनि सक्छ अथवा भए पनि तिनीहरूको नम्बर अफ स्टोमाटा कम हुनसक्छ अन द अप्पर साइड अफ लिफ, डाइकोट लिफ। अब मोनोकोटमा गयो भने चाहिँ, मोनोकोट सपोज यो लिफ मोनोकोटको मानिलियो, मोनोकोटको लिफ हो भने यसको पनि दुईटा सर्फेस हुन्छ, अप्पर र लोवर। मोनोकोटको लिफमा चाहिँ दुई साइडमै लगभग बराबर स्टोमाटाहरू हुन्छ। हुन त त्यहाँ पनि भेरिएसन छ, तर पनि मोस्ट अफ द मोनोकोट प्लान्ट्सहरूको दुई साइडमै स्टोमाटाको नम्बरहरू
इक्वली डिस्ट्रिब्युटेड भएको हुन्छ। अब केही प्लान्टहरुमा स्टोमाटा हुँदै नहुन पनि सक्छ, जस्तो कि कुनै प्लान्ट्सहरु पानीभित्रै उम्रिने पानीभित्रै फुल्ने प्लान्टहरु हुन्छ, त्यसलाई सबमर्ज्ड हाइड्रोफाइट्स भन्छ। सबमर्ज्ड भनेको डुबेको, हाइड्रोफाइट्स भनेको पानीमा डुबेको प्लान्ट्सहरुमा स्टोमाटा भन्ने हुँदैन। त्यसको सर्फेसमा लिफ त हुन्छ तर त्यसको सर्फेसमा स्टोमाटा हुँदैन। त्यस्तै अब कुनै प्लान्टहरु पानीमा निक्ले पनि त्यसको लिफ चाहिँ फ्लोट भइराखेको हुन्छ, सर्फेस अफ वाटरमा फ्लोट गरिरहेको छ। यता मुनितिर चाहिँ पानी हुन्छ त्यो लिफको, माथितिर चाहिँ एयर हुन्छ। हो यस्तो खालको लिफ छ भने चाहिँ स्टोमाटा माथिको सर्फेसमा मात्रै हुन्छ, मुनिको सर्फेसमा हुँदैन। त्यस्तोलाई फ्लोटिङ हाइड्रोफाइट्स भन्छ। सो फ्लोटिङ हाइड्रोफाइट्समा स्टोमाटा आर लोकेटेड or distributed only on the upper surface of the leaf. In submerged hydrophytes, there are no stomata on the both sides. स्टोमाटा नै हुँदैन। यसरी स्टोमाटा लिफको सर्फेसमा पाइन्छ, त्यो भनेको सानो पाल हो, तर सबै लिफमा जुनसुकै प्लान्टको पनि लिफमा स्टोमाटा हुन्छ नै भन्ने कुरा चाहिँ हुँदैन। सो धेरै जसो अब डाइकोटको प्लान्टको कुरा गर्ने भने चाहिँ मुनिपट्टि हुन्छ, यो मैले बताइसकेँ। सो यस्तो भयो। अब स्टोमाटा भनेको चाहिँ पाल भयो। अब यसलाई एउटा फिगर बनाऊ। सो स्टोमाटाको स्ट्रक्चर कस्तो हुन्छ र त्यसको वरिपरिको सेलहरू कस्तो हुन्छ भन्ने कुरा जान्न आवश्यक हुन्छ। म एउटा देखाउँछु। स्टोमाटा भनेको लिफको सबैभन्दा बाहिरको लेयरमा हुने पाल हो। त्यो बाहिरको लेयरलाई इपिडर्मिस भन्छ। अब स्टोमाटा के हो भन्ने कुरा बुझ्नको लागि पहिला इपिडर्मिसको लेयरबारे थाहा हुनु पर्यो। जस्तो कि म एउटा इपिडर्मिस बनाउँछु। मानिलियो इपिडर्मिसको सेलहरू बनाउन गइरहेको छु म। इपिडर्मिसको सेल्सहरू यस्तै रेक्टेङ्गुलर टाइपको सेल्सहरू हुन्छ। अनि खेरि त्यही इपिडर्मल्सको कुनै सेल्सहरू मोडिफाइड भएर, यो डाइकोटको कुरा गर्दैछु म यहाँ अहिले, यहाँ यस्तो खालको मोडिफाइड भएर यस्तो खालको बिन सेपको अथवा किडनी सेपको सेल्सहरू हुन्छ। यही सेलहरू हो तर यसको र यसको सेप फरक भयो। इपिडर्मल सेल्स नै हो तर यहाँ मोडिफाइड भयो। अनि यो बिचको पाल जस्तो देखिएको छ, यसको नाम चाहिँ स्टोमाटा हो। यो फेरि मैले अरू इपिडर्मल सेल्सहरू बनाएँ। मानिलियो यो पनि इपिडर्मल सेल्सहरू नै भयो। यो मैले देखाएँ ल। यो डट गरेको चाहिँ गार्ड सेल्सहरू हो। गार्ड सेल्सहरू यो इपिडर्मल सेल्स। अनि खेरि यो बिचको पाललाई चाहिँ स्टोमा। सो स्टोमा इज अ ओपनिङ एन्ड अन द बोथ साइड अफ स्टोमा देयर आर टू स्पेशल मोडिफाइड epidermal cells known as guard cells. यो guard cells that protect the opening, that controls the opening, size of the opening. त्यो गार्ड सेल मैले यहाँ बिन सेप हुन्छ भने अथवा किडनी सेपको हुन्छ भने, यो चाहिँ डाइकोट प्लान्टको लिफमा पाइने स्टोमाटामा हेऱ्यो भने यस्तो हुन्छ। अब मोनोकोटको लिफको स्टोमाटा हेऱ्यो भने त्यो एपिडर्मिसमै पाइने हो, तर त्यसको साइडमा पाइने गार्ड सेल्सहरूको सेप यस्तो हुँदैन। त्यहाँ चाहिँ गार्ड सेलको सेप डम्बेल सेपको हुन्छ। जस्तो म यहाँ बनाउँछु डम्बेल। यस्तो सेपको यो चाहिँ गार्ड सेल्सहरू हो। यो डम्बेल सेपको स्ट्रक्चर जुन मैले बनाएको छु यो चाहिँ गार्ड सेल्स छ। अनि स्टोमाटा चाहिँ यो हो स्टोमा। यिनीहरू चाहिँ गार्ड सेल्सहरू हो। यसरी दुई खालको हुन्छ। यो चाहिँ मोनोकोटमा इन मोनोकोट लिफ्स। मोनोकोट लिफहरूलाई आइसोबाइलेटरल लिफ्स पनि भन्छ। आइसोबाइलेटरल लिफ्स। अब डाइकोटको लिफको स्टोमाटा भनेको पाल त यस्तै भयो, तर गार्ड सेलको सेप चाहिँ किडनी सेपको अलिक ठुलो बनाएर हेऱ्यो भने यस्तो देखिन्छ। ल डाइकोटको लिफमा पाइने स्टोमाटा र त्यसको दुई साइडमा पाइने गार्ड सेलको स्ट्रक्चर ड्र गरिरहेको छु म। मानिलियो अब यतातिर चाहिँ एपिडर्मल सेल्सहरू हुन्छ। यो चाहिँ गार्ड सेल्सहरू भयो। यो चाहिँ डाइकोटमा इन डाइकोट लिफ्स। डाइकोटको लिफलाई डोर्सिभेन्ट्रल लिफ पनि भन्छ। यसरी दुई खालका गार्ड सेल्सहरू पाइन्छ। मोनोकोटमा डम्बेल सेपको र डम्बेल सेप भनेको यो यस्तो सेपलाई डम्बेल सेप भन्छ। अनि डाइकोटमा चाहिँ किडनी अथवा बिन सेपको यिनीहरू गार्ड सेल्सहरू भयो। गार्ड सेल्स। अनि यो चाहिँ स्टोमा।
यसरी स्टोमाटा इपिडर्मिसमा पाइन्छ र त्यसको बोथ साइडमा अथवा दायाँ बायाँ दुई साइडमै दुईटा स्पेशल पेरेन्काइमेटस सेल्सहरू पाइन्छ जसलाई हामी गार्ड सेल भन्छौँ। त्यसको स्ट्रक्चर फरक फरक हुन्छ। अब स्टोमाटा बारे त थाहा भयो, स्टोमाटा भनेको एउटा प्वाल रहेछ अनि यो गार्ड सेल हुँदो रहेछ। अब गार्ड सेलको क्यारेक्टरको बारेमा अलिकति जान्नुपर्ने हुन्छ। गार्ड सेल के हो भन्ने कुरा, गार्ड सेलको क्यारेक्टरको कुरा गर्दाखेरि गार्ड सेलको वाल, यो एउटा गार्ड सेल भयो, यो अर्को गार्ड सेल भयो। गार्ड सेलको भित्रपट्टिको वाल चाहिँ मोटो हुन्छ। इनर वाल इज थिकर देन आउटर वाल, यो पनि इनर वाल हो। यो गार्ड सेलको आउटर वाल, इनर वाल, यो आउटर वाल, यो इनर वाल। यो यस्तो स्पेशल क्यारेक्टर देखिन्छ गार्ड सेलमा। अनि गार्ड सेलको अर्को इम्पोर्टेन्ट प्रोपर्टिज के हो भन्दाखेरि इट बियर्स क्लोरोप्लास्ट। यसको सेलमा क्लोरोप्लास्टहरू हुन्छ। मानिलिउँ यो प्रत्येक गोलोले क्लोरोप्लास्टलाई रिप्रेजेन्ट गर्छ। यो क्लोरोप्लास्ट हुन त गार्ड सेल भनेको इपिडर्मल सेल्स नै हो, यस्तै सेल्सहरू तर मोडिफाइड भएको। यसरी मोडिफाइड भयो कि यो अरू इपिडर्मल सेल्सहरूमा चाहिँ कहिले पनि क्लोरोप्लास्ट हुँदैन। सेल त हुन्छ, त्यहाँभित्र क्लोरोप्लास्ट पाइँदैन। अनि तर यो मोडिफाइड इपिडर्मल सेल जसलाई हामी गार्ड सेल भन्छौँ, त्यसभित्र चाहिँ यो क्लोरोप्लास्ट, यो डट डट यहाँ सानो डट डट गरेको छ, त्यो पनि मैले क्लोरोप्लास्ट बनाउन खोजेको। यसरी क्लोरोप्लास्ट पाइन्छ। यो चाहिँ नर्मल इपिडर्मल सेल्सभन्दा फरक भयो। दुईटा कारणले फरक भयो। यसको सेप नै फरक छ। यो अरू इपिडर्मल सेल्सभन्दा यो गार्ड सेलको सेप नै फरक छ। अनि इपिडर्मल सेल्सहरूमा क्लोरोप्लास्ट हुँदैन अनि गार्ड सेलभित्र चाहिँ क्लोरोप्लास्ट हुन्छ। सो अर्को एउटा इम्पोर्टेन्ट क्यारेक्टर देखिन्छ, मैले बताइसकेँ। इनर वाल अफ द गार्ड सेल इज थिकर देन द आउटर वाल। यो इनर वाल चाहिँ मोटो हुन्छ र इनइलास्टिक हुन्छ, नतन्किने हुन्छ। यो आउटर वाल चाहिँ थिन हुन्छ, त्यही भएर यो इलास्टिक हुन्छ, अलिक तन्किने खालको हुन्छ। अब यो खालको मोनोकोटको सेलको गार्ड सेल हेऱ्यो भने चाहिँ यसको अनइक्वल थिकनिङ यहाँनिर हुन्छ। यहाँको रिजनको सेल हो, यो सेल हो, एउटा सेल हो। यसको यो रिजन चाहिँ थिक हुन्छ, यो बिचको पोर्सन चाहिँ, अनि यो रिजन चाहिँ थिन हुन्छ। यसरी यहाँ पनि अनइक्वल थिकनेस हुन्छ सेल वालमा, यो साइडमा यस्तो हुन्छ। सो यो गार्ड सेलको क्यारेक्टर्सहरू भयो। सो यो गार्ड सेलको क्यारेक्टर पनि असाध्यै इम्पोर्टेन्ट हुन्छ, किनभने त्यही गार्ड सेलको स्पेसल क्यारेक्टरले गर्दाखेरि त्यो स्टोमाटा भन्ने प्वाल, यहाँ मैले ओपन भएको देखाएँ, सानो प्वाल देखाएँ, सधैँ यस्तो ओपन हुँदैन। जस्तै कि क्लोज पनि हुन्छ, जस्तै कि यो मैले बनाएको स्टोमाटा पनि स्टोमाटा ओपन भएको अवस्थामा। अब यसैलाई मैले क्लोज भएको अवस्थामा बनाएँ भने यसको स्ट्रक्चर यस्तो हुन्छ। मानिलिउँ यो चाहिँ क्लोज भएको अवस्था ल, यहाँनिर अब प्वाल देखिँदैन, बिचमा प्वाल देखिँदैन। यो प्वाल कहिले हुँदो रहेछ, कहिले हुँदो रहन्छ। यहाँ स्टोमाटा क्लोज भएको, प्वाल क्लोज भएको अवस्था हो, यहाँ ओपन भएको। यो क्लोज र ओपन गर्ने काम यही गार्ड सेलको कारणले हुन्छ। यो भयो क्लोज्ड स्टोमाटा। स्टोमा यो भनेको ओपन स्टोमा, ओपन स्टोमा। सो वाट इज द फङ्सन अफ गार्ड सेल्स इन द ट्रान्सपिरेसन भन्यो भने एन्सर इज भेरी सिम्पल। इट हेल्प्स इन ओपनिङ एन्ड क्लोजिङ अफ स्टोमा। यसरी गार्ड सेलले ट्रान्सपिरेसनमा हेल्प गरिरहेको हुन्छ। अब कहिले ट्रान्सपिरेसन हुन्छ भन्दाखेरि जहिले यो प्वाल बनेको हुन्छ, यस्तो प्वाल जतिखेर हुन्छ त्यतिखेर मात्रै यता भित्रको टिस्युको पानी अथवा मेजोफिल टिस्युबाट पानी यो प्वाल हुँदै बाहिरतिर जान्छ। तर गार्ड सेल्स यहाँ अथवा यहाँको स्टोमाटा यस्तो भएको अवस्थामा त्यतिखेर ट्रान्सपिरेसन हुँदैन। यसरी गार्ड सेल्स controls the rate of transpiration by controlling the opening and closing of stomata. So this is how guard cell play a very important role in transpiration. Now what is the role of stomata भन्ने भयो। ट्रान्सपिरेसनमा स्टोमाटाको रोल चाहिँ के हो भन्ने कुरा पनि इम्पोर्टेन्ट हुन्छ। भेरी सिम्पल, स्टोमाटा इज ओपनिङ। त्यो जस्तो कि यो म यहीँ देखाउँछु। सपोज यो सपोज यो मेरो यो हातहरू यो जुन छ यिनीहरू चाहिँ गार्ड सेल्सहरू भयो, यो बिचको प्वाल चाहिँ के भयो, स्टोमाटा भयो। अब कतिखेर पानी बाहिर निक्लिन्छ भन्दाखेरि जतिखेर यस्तो कन्डिसन भएको हुन्छ त्यतिखेर चाहिँ पानी बाहिर निक्लिन्छ। अनि यस्तो भयो भने पानी निस्किँदैन, भनेको देयर इज नो ट्रान्सपिरेसन व्हेन द स्टोमाटा आर क्लोज्ड। सो यसरी स्टोमाटा हेल्प्स इन कन्ट्रोलिङ द रेट अफ ट्रान्सपिरेसन एन्ड द ओपनिङ एन्ड क्लोजिङ अफ स्टोमाटा इज अगेन कन्ट्रोल बाई गार्ड सेल्स। अब म डिटेलमा यहाँहरूलाई मेकानिजम अफ ओपनिङ एन्ड क्लोजिङ अफ स्टोमाटा पढाउँछु। ओपनिङ एन्ड क्लोजिङ अफ स्टोमाटा।
मैले अघि बताइसकेँ स्टोमाटा भनेको प्वाल हो, त्यो कहिले ओपन हुन्छ कहिले क्लोज हुन्छ। के भएर ओपन हुन्छ के भएर क्लोज हुन्छ, यहाँ गट सेलको रोल इम्पोर्टेन्ट हुन्छ। म फेरि यहाँलाई देखाउँछु। जस्तै कि यो इपिडर्मिस भयो, अलिक ठुलो बनाएँ मैले। इपिडर्मिस मानिलिउँ, अनि यहाँनेरि छ गार्ड सेल्स, यो फेरि इपिडर्मल सेल्स मानिलिउँ। ओके, दिस इज अ पोर्सन अफ इपिडर्मिस। यो इपिडर्मल सेल्स, यो पनि इपिडर्मल सेल्स, यो चाहिँ गार्ड सेल्स, यो गार्ड सेल्स भयो। भित्रपट्टिको वाल मोटो हुन्छ, अघि मैले बताइसकेँ। यसको भित्रपट्टिको वाल यसरी मोटो भएको हुन्छ, बाहिरपट्टिको वाल पातलो हुन्छ। यो चाहिँ इपिडर्मल सेल्सहरू भयो, इपिडर्मल सेल्स। यिनीहरू गार्ड सेल्सहरू भयो, मैले जिसी लेखेँ। यो चाहिँ स्टोमा भयो, प्वाललाई स्टोमा। अब यो स्टोमाटाको प्वाल कसरी ओपन हुन्छ कसरी बन्द हुन्छ यो कुरा बताउँछु। जतिखेर यो सराउन्डिङ इपिडर्मल सेल्सहरू भयो, यो इपिडर्मल सेल्सहरू भयो, यसको पानी गट सेलभित्र छिर्छ। अहिले मैले छिरेको बनाएँ। गट सेलभित्र पानी छिर्यो भने गट सेल के हुन्छ भन्दाखेरि टर्जिड हुन्छ। इन्डोअस्मोसिस भन्छ यसलाई। इन्डोअस्मोसिस भयो भने पानीभित्र छिर्छ। गट सेलभित्र पानी गयो, कहाँबाट गयो भन्दाखेरि इपिडर्मल सेल्सहरू भयो। इपिडर्मल सेल्सहरूबाट गट सेलभित्र पानी गयो भने गट सेल टर्जिड हुन्छ। टर्जिड भएपछि यो एक्सपान्ड हुन सुरु गर्छ, अथवा धेरै पानी गएपछि फुल्न थाल्छ, टर्जिड हुँदै जान्छ। अनि यसको बाहिरपट्टिको वाल जुन अघि मैले बताएको थिएँ पातलो हुन्छ, बाहिरपट्टिको वाल इलास्टिक हुन्छ र थिन हुन्छ। अब यो सेलहरूमा धेरै पानी छिरिसकेपछि यो फुल्न थाल्छ र यो बाहिरपट्टिको वाल तन्केर यतातिर आउँछ, यता एक्सटेन्ड हुन्छ, एक्सटेन्ड आउटवर्ड, बाहिरतिर तन्किन्छ। बाहिरतिर तन्किसकेपछि यो बाहिरपट्टि तन्केको वालले भित्रपट्टिको वाललाई पनि तानेर लिन्छ, किनभने यसको बिचमा एक खालको सेलुलोजको फाइब्रिल्सहरू हुन्छ। सेलुलोजको थ्रेडहरूले आउटर र इनर वाललाई कनेक्ट गरेको हुन्छ, मसिनो थ्रेडहरू हुन्छ। अब यहाँ मैले देखाउन अलिक सानो भयो स्ट्रक्चर। आउटर वाल र इनर वालको बिचमा मसिनो थ्रेड्सहरू हुन्छ। बाहिरको वाल धेरै तन्क्यो, किन तन्क्यो भन्दाखेरि यताको पानी यतातिर गयो। तन्किसकेपछि यो तन्केर यतातिर गइसकेपछि यसले भित्रको वाललाई पनि तानेर बाहिरतिर लग्यो। पहिला यस्तो थियो, तानेर भित्रतिर यता बाहिरतिर लग्यो। केले तान्यो भन्दाखेरि बिकज अफ सेलुलोज माइक्रोफाइब्रिल्स भन्ने हुन्छ। अनि तानेर गएपछि यसको स्ट्रक्चर भित्र यो सिधा भएर बसेको थियो, अब यो अलिकति कन्केभ सेपको भयो, यस्तो बाङ्गो जस्तो भयो, कन्केभ सेपको भयो। त्यो हुँदाखेरि ओपनिङ देखा पर्यो अथवा स्टोमाटा बन्यो। सो के गर्दा स्टोमाटा ओपन हुँदो रहेछ अथवा प्वाल देखिँदो रहेछ भन्दाखेरि गट सेलभित्र पानी छिर्यो भने इन्डोअस्मोसिस भयो र गट सेल टर्जिड भयो भने स्टोमाटा ओपन हुँदो रहेछ। अनि फेरि कतिखेर यो बन्द हुन्छ भन्दाखेरि कुनै तरिकाले यो गट सेलको पानी फेरि बाहिर गयो, जब एक्जोस्मोसिस भयो। एक्जोस्मोसिस भयो भने अब अघि तन्केको अथवा फुलेको जुन गट सेल छ अब त्यो फेरि खुम्चिन थाल्छ, पहिलेकै ठाउँमा आउन थाल्छ। पहिला यस्तो भएको थियो, तन्केर बाहिर गएको थियो, यो यता गएको थियो, यस्तो भएको थियो। अब यहाँको पानी चाहिँ अरू इपिडर्मल सेल्सहरूमा जान थाल्यो भने अब फेरि यो खुम्चिन्छ। यहाँको साइटोप्लाज्मको मात्रा कम हुन्छ, अब यो फ्ल्यासिड हुन थाल्छ। अनिखेरि पहिला तन्केको यो भित्रपट्टिको यो इनर वाल छ, इनर वाल फेरि पहिलाकै ठाउँमा आउँछ, यो पहिलाकै ठाउँमा आउँछ यसरी। अनिखेरि स्टोमाटा क्लोज हुन्छ। यसरी गट सेल टर्जिड भयो भने स्टोमाटा ओपन भयो, गट सेल फ्ल्यासिड भयो भने स्टोमाटा क्लोज भयो। गट सेल टर्जिड कसरी हुन्छ भन्दाखेरि छेउछेउको सराउन्डिङ सेल्सबाट गट सेलमा पानी गयो भने गट सेल टर्जिड हुन्छ। गट सेल फ्ल्यासिड कतिखेर हुन्छ, गट सेलको पानी अरू सराउन्डिङ सेल्समा गयो भने गट सेल फ्ल्यासिड हुन्छ। सो भेरी इम्पोर्टेन्ट रोल अफ गट सेल इन द ट्रान्सपिरेसन इज by changing the turgidity of the gut cells, it closes and opens the stomata. यसरी स्टोमाटा भन्ने प्वाल र ओपनिङ कहिले क्लोज हुन्छ कहिले ओपन हुन्छ। तर यो कहिले ओपन हुन्छ भन्दाखेरि कहिले स्टोमाटा ओपन हुन्छ अथवा ट्रान्सपिरेसन कहिले हुन्छ भन्दाखेरि ओन्ली ड्युरिङ डे टाइम। डे टाइममा मात्रै ट्रान्सपिरेसन हुन्छ। यसको मतलब यो स्टोमाटा भन्ने प्वाल डे टाइममा मात्रै बन्छ।
एक्सेप्सन छ केही प्लान्टहरुमा राति स्टोमाटा ओपन हुन्छ त्यो बेग्लै कुरा हो त्यसको कुरा पछाडी गरौँला अनि मोस्ट अफ द प्लान्ट स्टोमाटा आर सीन ओन्ली ड्युरिङ द डे टाइम यो पोलिथी यसको मतलब के भन्दाखेरि गड सेल्स आर टर्जिड ड्युरिङ डे टाइम गड सेल दिउँसो टर्जिड हुन्छ अथवा गड सेलमा दिउँसो चाहिँ पानी जाँदो रहेछ यो अरू सेलहरुबाट त्यही भएर गड सेल दिउँसो टर्जिड हुन्छ गड सेल दिउँसो टर्जिड भएपछि स्टोमाटा पनि दिउँसै ओपन हुने भयो स्टोमाटा दिउँसो ओपन भएपछि ट्रान्सपिरेसन पनि डेमै हुने भयो अब नाइटमा के हुन्छ भन्दाखेरि गड सेल फ्ल्यासिड हुन्छ गड सेलको पानी चाहिँ अरू सेलहरुमा जान्छ अनि गड सेल फ्ल्यासिड भइसकेपछि गड सेलको पानी बाहिर आयो अनि गड सेल फेरि खुम्चिन थाल्यो अनि फेरि स्टोमाटा क्लोज भयो स्टोमाटा क्लोज भएको मतलब के नो ट्रान्सपिरेसन सो राति नर्मली ट्रान्सपिरेसन हुँदैन राति प्लान्टले पानी फाल्दैन किन स्टोमाटा आर क्लोज किन स्टोमाटा क्लोज वाइ गड सेल आर फ्ल्यासिड सो यो तरिकाले गड सेल घरि स्टोमाटा ओपन हुन्छ घरि क्लोज हुन्छ अथवा दिउँसो ओपन हुन्छ राति क्लोज हुन्छ अब रह्यो कुरा किन गड सेल्समा दिउँसो नै पानी जान्छ वाइ गड सेल्स आर टर्जिड ड्युरिङ डे टाइम एन्ड द स्टोमाटा opens and the transpiration occurs र why gut cells are flaccid during night के प्रोसेस हुन्छ यहाँनिर गट सेल भित्र अथवा अरू छेउछेउको सेलहरुमा के प्रोसेस हुन्छ so that gut cells are flaccid during night and the stomata are closed and so no transpiration in night अब यो मेकानिजम बुझ्नको लागि डिफरेन्ट थ्योरीजहरु प्रपोज गरेको छ साइन्टिस्टहरुले अब म यो थ्योरीको बारेमा कुरा गर्छु that this theory explain why gut cells are turgid during daytime means why transpiration occurs during daytime so दुईटा थ्योरीहरु छ एउटा थ्योरीलाई भन्छ स्टार्च सुगर कन्भर्सन अथवा इन्टरचेन्ज थ्योरी अर्को थ्योरी छ एक्टिभ potassium ion exchange theory. So this two theory explains why transpiration occurs during daytime. Means why gut cells are turgid during daytimes. अब म पहिला स्टार्च सुगर कन्भर्सन थ्योरी को बारेमा कुरा गर्छु स्टार्च सुगर कन्भर्सन थ्योरी यो थ्योरीले दिउँसो or during daytime why gut cells are turgid यो कुरालाई एक्सप्लेन गर्छ अब यसको थ्योरीबाटै बुझिन्छ स्टार्च कन्भर्ट भएर सुगर बन्छ घरि सुगर कन्भर्ट भएर स्टार्च बन्छ यही कन्भर्सन हुँदाखेरि स्टोमाटा ओपन र क्लोज हुने गर्छ भनेर भन्छ अब यो सबै कुरा कहाँ हुन्छ भन्दाखेरि गट सेलमा हुन्छ अब एउटा सानो फिगर बनाएर यसलाई एक्सप्लेन गर्ने प्रयास गरौँ मैले एउटा सिधा लाइन ताने यो लाइन सपोज स्ट्रेट लाइन ओके during daytime during day and during night दिउँसो के हुन्छ स्टोमाटा ओपन हुन्छ राति के हुन्छ स्टोमाटा क्लोज हुन्छ यही कुरा गर्न खोजिरहेछु अकॉर्डिङ टु दिस थ्योरी ड्युरिङ डे के हुन्छ अरे भन्दाखेरि सबैलाई थाहा छ ड्युरिङ डे टाइम लाइट इज अवेलेबल दैट्स व्हाई फोटोसिन्थेसिस occurs यो म कहाँको कुरा गर्दैछु भन्दाखेरि गार्ड सेलमा भएको कुरा गर्दैछु गार्ड सेलमा क्लोरोप्लास्ट हुन्छ यो मैले अघि बताइसकेँ जहाँ क्लोरोप्लास्ट हुन्छ त्यहाँ फोटोसिन्थेसिस हुन्छ अब फोटोसिन्थेसिस कहिले हुन्छ ड्युरिङ डे टाइम सो दिउँसो सनलाइटको कारणले गट सेल भित्र पनि फोटोसिन्थेसिस हुन्छ सो ड्युरिङ डे टाइम फोटोसिन्थेसिस occurs फोटोसिन्थेसिसमा के ग्यास युज हुन्छ भन्दाखेरि CO2 ग्यास युज हुन्छ कहाँको CO2 भन्दाखेरि गट सेल भित्र भएको CO2 युज हुन्छ CO2 is utilized म दिउँसो के हुन्छ यो कुरा गरिरहेको छु ड्युरिङ डे टाइम फोटोसिन्थेसिस occurs in the gut cells so the CO2 of the gut cell is utilized CO2 भनेको चाहिँ एसिडिक नेचरको हुन्छ CO2 ग्यास भनेको स्लाइटली एसिडिक नेचरको हुन्छ त्यो CO2 युज हुनु भनेको एसिडको मात्रा कम हुनु यसको मतलब के pH को लेभल अलिकति बढ्नु सो CO2 युज भइसकेपछि के भयो pH increases in gut cells
जब pH को लेभल बढ्छ by the utilization of CO2 by the process of photosynthesis pH को लेभल बढेपछि गड सेलमा स्टोर भएर बसेको इन्सोलुबल स्टार्च सोलुबल सुगरमा कन्भर्ट हुन्छ starch which is insoluble in water becomes soluble sugar. Sugar ma convert हुन्छ due to high pH level which is formed by the process of utilization of CO2 in the gut cell. So sugar चाहिँ soluble हुन्छ starch चाहिँ insoluble हुन्छ so कुनै insoluble चीज हामीले पानीमा हाल्यो भने त्यसले त्यो पानीको osmotic प्रेसरलाई केही चेन्ज गर्दैन तर त्यही ठाउँमा हामीले पानीमा soluble चीज हाल्यो भने त्यसले osmotic प्रेसरलाई चेन्ज गर्छ जति धेरै सल्ट र सुगरको मात्रा हामीले पानीमा हाल्छौं सोल्युटको मात्रा बढाउँछौं पानीमा त्यति नै osmotic प्रेसर बढ्छ यहाँ एक्ज्याक्टली त्यही कुरा भयो गट सेलको भित्रको साइटोप्लाज्ममा सुरुमा स्टार्च थियो स्टार्च इन्सोलुबल थियो यसले गट सेलको भित्रको साइटोप्लाज्ममा osmotic प्रेसर बढाउन सहयोग गर्दैन तर अब के भयो pH बढेको कारणले गर्दाखेरि स्टार्च कन्भर्ट भएर सुगर भयो जुन चाहिँ सोलुबल हुन्छ अब पहिला त्यही गट सेलमा स्टार्च थियो अब त्यही नेरी के भयो भन्दाखेरि स्टार्च कन्भर्ट भएर त्यही स्टार्च कन्भर्ट भएर सुगर भयो जुन चाहिँ सोलुबल छ किन सुगरले के गर्यो भन्दाखेरि osmotic प्रेसर बढायो गट सेल भित्र osmotic प्रेसर इन्क्रिज भयो osmotic pressure increases in gut cell मा osmotic pressure बढ्यो कहाँको भन्दा बढ्यो भन्दाखेरि छेउछेउको एपिडर्मल सेल्स को भन्दा बढ्यो छेउछेउको एपिडर्मल सेलमा त त्यस्तो न फोटोसिन्थेसिस भएको छ किनभने त्यहाँ क्लोरोप्लास्ट हुँदैन त्यसकारण त्यहाँनेरि सुगर स्टार्च कन्भर्ट भएर सुगर बन्ने कुरा पनि आएन त्यसकारण छेउछेउको अरु एपिडर्मल सेल्सहरुमा चाहिँ यो प्रोसेस भएन सुगर बनेन त्यहाँ स्टार्च नै हुन्छ अनि गट सेलमा चाहिँ के भयो सुगर बन्यो अनि सुगर सोलुबल भयो सुगर सोलुबल भएको हुनाले osmotic pressure increases in gut cell than the osmotic pressure of surrounding epidermal cells अरु छेउछेउको एपिडर्मल सेल्स को भन्दा गट सेलको osmotic pressure बढ्यो सो जहिले पनि अब वाटरको मुभमेन्ट कताबाट कता हुन्छ अथवा osmosis कताबाट कता हुन्छ भन्दाखेरि water always moves अथवा osmosis always takes place from low osmotic pressure to high osmotic pressure मैले अघि बताइरहेको थिएँ एपिडर्मल सेल्सहरुमा चाहिँ osmotic प्रेसर कम भयो गट सेलको चाहिँ osmotic प्रेसर बढ्यो त्यही भएर अब पानी कताबाट कता जानु पर्यो भन्दाखेरि एपिडर्मल सेल्सबाट गट सेल्सतिर जानु पर्यो अनि गट सेल्स के हुन्छ टर्जिड हुन्छ पानी भित्र जान्छ गट सेल भित्र पानी जान्छ भनेको इन्डोस्मोसिस हुन्छ इन्डोस्मोसिस हुनु भनेको पानी भित्र जानु अनि गट सेल भित्र पानी गएपछि गट सेल्स बिकम्स टर्जिड अनि गट सेल टर्जिड भएपछि अघि मैले बताइसकेको थिएँ स्टोमाटा आर ओपन यस्तो हुँदो रहेछ सो यो ड्युरिङ डे टाइम दिस इज हाउ स्टोमाटा आर ओपन ड्युरिङ डे टाइम्स वाइ फेरि मैले रिपिट गरेँ photosynthesis occurs CO2 is utilized means acid is utilized acid use हुँदाखेरि pH लेभल बढ्यो pH लेभल बढ्दाखेरि insoluble starch soluble sugar मा कन्भर्ट भयो soluble भएको कारणले सुगरले गट सेलको osmotic प्रेसर बढायो osmotic प्रेसर बढेपछि अरु छेउछेउको सेलहरुबाट गट सेलमा पानी आयो त्यसलाई इन्डोस्मोसिस भन्ने जब गट सेल भित्र पानी धेरै आउँछ गट सेल टर्जिड हुन्छ अनि गट सेल टर्जिड भएपछि अघि मैले बताए जस्तै वालहरु तन्किन सुरु गर्छ अनि खेरि स्टोमाटा ओपन हुन्छ दिस ह्यापन्स ड्युरिङ डे टाइम्स अर ड्युरिङ नाइटमा के हुन्छ भन्दाखेरि जस्ट रिभर्स प्रोसेस अकर्स ड्युरिङ नाइट देयर इज नो फोटोसिन्थेसिस नो युटिलाइजेसन अफ CO2 सो pH लेभल बढ्दैन CO2 युज नभएपछि अब यसलाई लेख्दै जाउँ नाइटमा के भयो भन्दा नो फोटोसिन्थेसिस photosynthesis नभएपछि नो CO2 युटिलाइजेसन CO2 युज नहुनु भनेको CO2 को मात्रा बढ्नु यसको मतलब एसिड को मात्रा बढ्नु एसिड को मात्रा बढ्नु भनेको pH लेभल बढ्नु हैन घट्नु हो pH डिक्रिजेस
pH घटेपछि अघि pH बढ्दाखेरि स्टार्च सुगरमा कन्भर्ट भएको थियो भने अब सुगर इज अगेन कन्भर्टेड इन्टु स्टार्च sugar is converted into starch अघि जस्तै अघि सुगर सोलुबल थियो जसले अस्मोटिक प्रेसर बढाएको थियो अब स्टार्च भन्यो इन्सोलुबल स्टार्च भन्यो अनि अघि बढेको अस्मोटिक प्रेसर जुन सुगर हुँदाखेरि बढेको अस्मोटिक प्रेसर अब फेरि त्यही सुगर इन्सोलुबल भएपछि अब अस्मोटिक प्रेसर इन्क्रिज हैन डिक्रिज हुन्छ osmotic pressure decreases in guard cell अनि osmotic pressure guard cell को चाहिँ के भयो भन्दाखेरि डिक्रिज भयो तर सराउन्डिङ इपिडर्मल सेल को चाहिँ बढी हुन्छ त्यो हुँदाखेरि अघि इन्डोअस्मोसिस भएको थियो अब एक्जोअस्मोसिस हुन्छ भनेको गार्ड सेल को पानी चाहिँ अब उल्टो दिशातिर भनेको इपिडर्मल सेल्सतिर जान्छ त्यो जाने प्रोसेसलाई एक्जोअस्मोसिस पानी बाहिर निस्किनेलाई एक्जोअस्मोसिस भन्छ एक्जोअस्मोसिस जब गट सेलको पानी बाहिर निक्लिन्छ अब गट सेल्स टर्जिड हैन फ्लासिड हुन्छ खुम्चिन थाट्छ गट सेल्स आर फ्लासिड श्रिङ्क हुन थाल्छ अनि अघि मैले बताए जस्तै टर्जिड हुँदाखेरि वालहरु बाहिर तन्केर स्टोमाटा ओपन भएको थियो फ्लासिड हुँदाखेरि फेरि तन्केको वाल पहिलेकै ठाउँमा आउँछ अनि खेरि स्टोमाटा क्लोज हुन्छ स्टोमाटा आर क्लोज्ड So this is called starch sugar conversion theory. यसरी हामी लेख्न सक्छौं ओके मेन चीज यहाँ भएको छ during low pH during daytime starch is converted into sugar high pH भएको कन्डिसनमा अनि during night sugar is converted into starch why because pH level decreases So this is how starch is converted into sugar and sugar is again converted into starch respectively during day and night. So the stomata are open during the daytime and this closed during the night. So this theory is called starch sugar conversion theory. तर यो थ्योरीलाई पनि धेरै साइन्टिस्टहरुले एक्सेप्ट गरेको छैन उनीहरुको क्वेशन केमा छ भन्दाखेरि गट सेल भित्र क्लोरोप्लास्ट त हुन्छ तर त्यो क्लोरोप्लास्ट काम लाग्ने अथवा त्यति धेरै फंक्सनल क्लोरोप्लास्ट हुँदैन जसले यो पीएच लेभल चेन्ज गर्न सक्छ फोटोसिन्थेसिस गरेर पीएच लेभल चेन्ज गर्न सक्ने खालको क्लोरोप्लास्ट चाहिँ हुन्छ बट द फोटोसिन्थेसिस which occurs inside the gut cells is not enough to change the pH level inside it. They cannot धेरै साइन्टिस्टले यो कुरालाई मान्दैन किनभने फोटोसिन्थेसिस सकभर हुँदैन भए पनि यति सारो फोटोसिन्थेसिस हुँदैन जसले पीएच लेभल नै गडबड हुन्छ त्यसकारण यो थ्योरीलाई केही साइन्टिस्टहरुले रिजेक्ट पनि गरेको छ त्यसबाहेक अब अर्को एउटा इम्पोर्टेन्ट थ्योरी छ जसलाई एक्टिभ पोटासियम आयन ट्रान्सपोर्ट थ्योरी पनि भन्छ अब त्यसको कुरा गरौँ which is the most accepted theory to explain why gut cells are turgid during daytime. एक्टिभ पोटासियम आयन ट्रान्सपोर्ट थ्योरी अथवा पोटासियम आयन अपटेक थ्योरी पनि भन्छ यो चाहिँ मोस्ट एक्सेप्टेड थ्योरी भयो लेभिट भन्ने साइन्टिस्टले यो थ्योरी निकालेको थियो सो यो थ्योरीले के भन्छ भन्दाखेरि अघि भनेको जस्तो पीएच चेन्ज भएको कारणले अस्मोटिक प्रेसर गडबड भएको हैन यहाँ पोटासियम आयन अपटेक गर्ने भनेको अपटेक भनेको आफू भित्र तान्ने प्रोसेस हो यता इन्फ्लक्स पनि भन्छ कसैले पोटासियम आयन इन्फ्लक्स थ्योरी डे टाइममा किन स्टोमाटा ओपन हुन्छ अरे भन्दाखेरि सराउन्डिङ इपिडर्मल सेल्सहरुबाट पोटासियम आयनहरु गट सेल भित्र आउँछ अरे यो आफै चाहिँ आउँदैन गट सेलले इनर्जी एटीपी युज गरेर अरुहरु छेउछेउमा भएको इपिडर्मल सेल्सबाट पोटासियम आयनहरु धेरै आफूतिर तान्छ रे बाइ युजिङ फोर्स बाइ युजिङ एटीपी एनर्जी त्यही भएर यसलाई एक्टिभ भन्ने यहाँ वर्ड आयो एक्टिभको मिनिङ वेयर एनर्जी इज युटिलाइज जस्तो कि यहाँ देखाउँछु म सपोज यो एउटा सपोज यो स्टोमाटा भयो यो भयो गट सेल्स यतातिर इपिडर्मल सेल्सहरु छ मानिलियौ यसै गरी यता पनि छ यो इपिडर्मल सेल्स भयो यो गट सेल्सहरु भयो यहाँ क्लोरोप्लास्ट हुन्छ
सो यो थ्योरीको मेन कन्सेप्ट के हो भन्दाखेरि दिउँसो चाहिँ के हुन्छ ड्युरिङ डे टाइम्स यो गट सेल यो मैले वाल बनाएको अहिले त यो गट सेलले डे टाइममा यो छेउछेउको यता पनि अर्को हुन्छ इपिडर्मल सेल्सहरुबाट यस्तो इपिडर्मल सेल्सहरुबाट पोटासियम आयन अपटेक गर्छ यहाँबाट पोटासियम आयन सबै तानेर यतातिर लान्छ रे यो थुप्रै पोटासियम आयनहरु यसरी नि यतातिर जान्छ रे K+ आयनहरु त्यो हुँदाखेरि यहाँ भित्र चाहिँ बिकॉज अफ द एक्युमुलेसन अफ पोटासियम आयन धेरै पोटासियम आयन आफै त आउँदैन यो गट सेलले आफूले बनाएको एटीपी एनर्जी खर्च गरेर तानेर लान्छ अरे थुप्रै पोटासियम आयन यतातिर जम्मा हुने भयो यसरी थुप्रै पोटासियम आयनहरु आउने भयो सो त्यो पोटासियम आयनहरु आइसकेपछि यो सेलमा पनि त्यसरी नै आउँछ आइसकेपछि त्यसलाई ब्यालेन्स गर्न थुप्रै पोजिटिभ चार्ज आयो पोटासियम आयन आउनु भनेको प्लस आयन आउनु हो त्यसलाई ब्यालेन्स गर्न त्यो सँगसँगै अरु छेउछेउको सेलबाट क्लोरिन आयनहरु पनि आउँछ अरे यसरी क्लोरिन आयनहरु पनि आउँछ किनभने त्यहाँ पोजिटिभ चार्ज बढी भयो त्यसलाई ब्यालेन्स गर्न नेगेटिभ चार्ज भएको क्लोरिन आयन पनि बिस्तारै अरु छेउछेउको इपिडर्मल सेल्सहरुबाट त्यहाँ गट सेल्स भित्र आउँछ त्यो हुँदाखेरि यसरी आयन्सहरु एक्युमुलेट भयो यहाँनेरि थुप्रै पोटासियम आयन र क्लोरिन आयनहरु एक्युमुलेट भयो यो आयन एक्युमुलेट हुनु भनेको पनि मिनरल्स एक्युमुलेट हुनु हो सो यसरी आयन्स धेरै एक्युमुलेट भइसकेपछि यसले गट सेलको अस्मोटिक प्रेसर इन्क्रिज गर्छ जस्तो कुनै सुगरले बढायो सुगर कुनै सेलमा बढी छ भने त्यहाँको अस्मोटिक प्रेसर बढे जस्तै अहिले आयन्सको नम्बर बढी भयो अनि त्यो भएर गट सेलको अस्मोटिक प्रेसर बढ्यो सो अस्मोटिक प्रेसर बढिसकेपछि अब चाहिँ पहिलाको जस्तै जब आयन्सहरु एक्युमुलेट भयो स्पेशली पोटासियम आयन र क्लोरिन आयन by active process the influx of potassium ion and along with the influx of potassium ion chlorine also moves from surrounding epidermal cells to gut cells धेरै पोजिटिभ र नेगेटिभ आयन आयो जे आयन आए पनि आखिरी अब यसले अस्मोटिक प्रेसर बढाउने भयो जब यसको अस्मोटिक प्रेसर हाई हुन्छ हाई अस्मोटिक प्रेसर भएपछि यसको चाहिँ लो हुन्छ यसको आयन यतातिर गएपछि यो चाहिँ लो अस्मोटिक प्रेसर हुन्छ यो भनेको एपिडर्मल सेल्सहरु अनि यो गट सेल्सहरु चाहिँ हाई अस्मोटिक रिजनमा पुग्छ अथवा त्यसले अस्मोटिक प्रेसर बढाउँछ सो पानी जहिले पनि कताबाट कता जान्छ अथवा अस्मोसिस कताबाट कता हुन्छ भनेर वाटर अलवेज मुभ्स फ्रम लो अस्मोटिक जोन टु हाई अस्मोटिक जोन यता लो अस्मोटिक प्रेसर भयो लो अस्मोटिक प्रेसरको रिजन भयो यतातिर चाहिँ हाई अस्मोटिक प्रेसर भयो हाई अस्मोटिक प्रेसर सो वाटर अलवेज मुभ्स फ्रम दिस साइड टु दिस साइड अब यहाँको पानी सबै गट सेलतिर गइसकेपछि के हुने भयो यहाँ यो गट सेल्स टर्जिड हुने भयो गट सेल टर्जिड भएपछि यसको वाल अघि बताए जस्तै बढी तन्किन्छ बाहिरपट्टिको वाल बढी तन्किन्छ त्यो तन्केपछि यो बाहिरपट्टिको वाल र भित्रपट्टिको वाल इन्टरकनेक्टेड भएको हुन्छ बाइ सेलुलोज माइक्रोफाइब्रिल्स मानेको यो लाइन भनेको सेलुलोज माइक्रोफाइब्रिल्स हो अनि खेरि बाहिरको इलास्टिक वाल तन्क्यो किन तन्क्यो भन्दाखेरि गट सेल भित्र पानी धेरै गयो पानी धेरै गएपछि के भयो साइटोप्लाज्मको भोल्युम बढ्यो अनि गट सेल एक्सपान्ड हुन थाल्यो बाहिरपट्टिको इलास्टिक वाल तन्क्यो त्यो तन्केपछि यो भित्रको वाल पनि तन्क्यो व्हाई बिकॉज इट इज कनेक्टेड बाइ सेलुलोज माइक्रोफाइब्रिल्स लेखेँ सेलुलोज माइक्रोफाइब्रिल्स यसरी अनि भित्रको वाल पनि बाहिरतिर तन्केपछि यस्तो कन्केभ शेपको स्ट्रक्चर बन्यो नाउ द स्टोमाटा आर ओपन यो डे टाइममा यस्तो हुन्छ अरे यो गट सेलले पोटासियम आयनलाई एटीपी एनर्जी युज गरेर भित्र ल्याउने काम डे टाइममा हुन्छ अरे अब नाइटमा के हुन्छ भन्दाखेरि जस्ट रिभर्स प्रोसेस हुन्छ अरे यसरी यहाँ भित्र आएको पोटासियम आयनहरु फेरि फर्केर यतातिर जान्छ अरे ड्युरिङ नाइट गट सेल्सलाई छोडेर यतातिर सराउन्डिङ एपिडर्मल सेल्सहरुमा आउँछ अब यस्तो भयो भने ठिक्क उल्टो भयो अहिले हाई अस्मोटिक प्रेसर भएको छ अब त्यो ठ्याक्कै उल्टो हुन्छ यता लो छ अब यतातिर यताको आयन्सहरु फेरि यतातिर आइसकेपछि यता हाई हुन सक्छ अनि यतातिर लो हुँदै जान्छ अब ठ्याक्कै रिभर्स प्रोसेस हुन्छ अघि पानी भित्र गएको थियो इन्डोअस्मोसिस भएको थियो अब ठ्याक्कै यताको पानी यतातिर आउँछ एक्जोअस्मोसिस हुन्छ अनि त्यो हुँदाखेरि गट सेल्सहरु फ्ल्यासिड हुन्छ अनि स्टोमाटा क्लोज हुन्छ सो दिस इज द मोस्ट एक्सेप्टेड थ्योरी मोस्ट कन्भिन्सिङ थ्योरी
why gut cells are turgid during daytime? Simply, the reason is more number of the potassium ion influx into the gut cells by the use of ATP energy. So this theory is called active potassium ion transport theory. अब म यहाँहरुलाई factors related to transpiration को कुराहरु बताउँछु. So what are the factors? Factors के हो भन्दाखेरि any things, any condition or any materials that affect the rate of transpirations is called factor. कुनै पनि चीज जसले रेट अफ ट्रान्सपिरेसनलाई बढाउँछ अथवा घटाउँछ यसैलाई नै फ्याक्टर्स भनिन्छ. सो फ्याक्टर्सहरु दुई खालको हुन्छ, एक्सटर्नल फ्याक्टर्स र इन्टर्नल फ्याक्टर्स भन्छौँ हामी त्यसलाई. दुई खालको फ्याक्टर्सहरु हुन्छ. सो रेट अफ ट्रान्सपिरेसन सधैँ एकनासको हुँदैन. के को कारणले गर्दाखेरि यिनै फ्याक्टर्सहरुको कारणले. कहिले प्लान्टले धेरै पानी फाल्छ कुनै कन्डिसनमा, कुनै कन्डिसनमा प्लान्टले थोरै एकदम स्लो रेटमा पानी फाल्छ. बिकज अफ द रोल अफ भेरियस टाइप द फ्याक्टर. तर एउटै फ्याक्टरले डिटरमाइन गर्दैन, किनभने इन्भाइरोमेन्टमा अथवा प्लान्ट भित्र उसको आफ्नै पनि धेरै फ्याक्टर्सहरु हुन्छन्. कुन फ्याक्टरले जितिरहेको हुन्छ त्यही अनुसार रेट अफ ट्रान्सपिरेसन हुने गर्छ. अब म यहाँहरुलाई वन बाइ वन एक्सटर्नल फ्याक्टर्सको बारेमा कुरा गर्छु. सबैभन्दा इम्पोर्टेन्ट एक्सटर्नल फ्याक्टर्स भनेको लाइट हो. अब लाइटबाट सुरु गरौँ. लाइटले ट्रान्सपिरेसनमा कसरी असर गर्छ? जस्तो कि अघि पनि मेकानिजममा पनि धेरै कुरा आयो. ट्रान्सपिरेसन कहिले हुन्छ अथवा प्लान्टले कहिले बढी भएको पानी फाल्छ भन्दाखेरि ओन्ली ड्युरिङ डे टाइम, दिउँसो मात्रै फाल्छ. त्यसो भए लाइट छ भने ट्रान्सपिरेसन भयो, लाइट छैन भने ट्रान्सपिरेसन पनि कम भयो. जस्तै राति जेनरली देयर इज नो ट्रान्सपिरेसन अर भेरी मिनिमम ट्रान्सपिरेसन. केही प्लान्टहरुमा छ, जस्तै कि त्यसलाई काम प्लान्ट भन्छ, CAM काम, क्रासुलेसियन एसिड मेटाबोलिजम भन्छ, CAM. यो काम प्लान्ट्स भन्ने एउटा सर्टेन ग्रुप अफ प्लान्ट्सहरु छ, अलिक जेरोफाइटिक नेचरको प्लान्ट्सहरु हुन्छ. यसमा चाहिँ स्टोमाटाहरु राति पनि उत्पन्न हुन्छ, लाइट नभएको बेला पनि हुन्छ. यसको मतलब ट्रान्सपिरेसन राति पनि हुन सक्छ, थोरै थोरै, धेरै त हुँदैन, असाध्यै कम हुन्छ. वाइ स्टोमाटा ओपन ड्युरिङ डे नाइट. तर मोस्ट अफ द प्लान्टमा stomata are open during the daytime. Why? Because of the light. When light is available, stomata are open. That's why the transpiration occurs. देखा जति बढी लाइट को इंटेंसिटी बढ्यो अथवा ड्यूरेशन बढ्यो उति नै बढी रेट अफ ट्रान्सपिरेसन हुने भयो. अब लाइटले कसरी रेट अफ ट्रान्सपिरेसनमा असर गर्छ भन्दाखेरि लाइट जति बढ्छ उति अटोमेटिकली टेम्परेचर पनि बढ्छ. जति बढी टेम्परेचर बढ्यो उति नै वाटर भ्यापरमा कन्भर्ट हुन्छ. अनि जति बढी वाटर भ्यापर बन्यो त्यति नै बढी वाटर भ्यापर लस भएर जान्छ एटमोस्फियरमा. This is how light affect the rate of transpiration by increasing the temperature. So अर्को most important role light को चाहिँ के हो भन्दाखेरि light helps in changing the pH level inside the gut cells. यो स्टार सुगर थ्योरीबाट पनि बुझ्न सकिन्छ. लाइट भयो भने गट सेल टर्चिड हुन्छ, स्टोमाटा ओपन हुन्छ. This is how light plays the role in transpiration, in opening of the stomata. So next very important factors, external factors is temperature. The temperature कुरा मैले अलिकति गरिसकेँ. Temperature, how temperature affect the transpiration. अब टेम्परेचर बढ्यो भने के हुन्छ? टेम्परेचर बढ्यो भने more number of the water vapors are formed. किन टेम्परेचर को काम नै के हो? इभापोरेसन गर्ने. लीफ भित्र वाटर हुन्छ, त्यो वाटरलाई जति चाँडो प्लान्टले अथवा लीफले वाटर भ्यापर बनाउन सक्यो त्यति नै धेरै ट्रान्सपिरेसन हुन्छ. सो हायर टेम्परेचर, हायर रेट अफ इभापोरेसन इनसाइड द लीफ. धेरै वाटर भ्यापर त्यो एयर च्याम्बरहरुमा अथवा इन्टरसेलुलर स्पेसमा जम्मा हुन्छ अनि त्यो भएपछि रेट अफ ट्रान्सपिरेसन पनि बढ्ने गर्छ.
So another external factors भन्नाले factors lying outside the plant, not related or not the characters of the plant that makes the difference. So external factors are the external factors outside the plant. So अर्को important external factor is wind. हावाको स्पीड हुन्छ नि wind अथवा एयरको स्पीड हुन्छ नि speed of air, that also makes the difference in rate of transpiration. अब यसलाई चाहिँ हामीले तीन तरिकाले हेर्नुपर्ने हुन्छ. हावा असाध्यै धेरै चलो हुरी बतास नै हावी कल स्ट्रम भयो भने चाहिँ रेट अफ ट्रान्सपिरेसन कम हुन्छ. Why? Because the stomata or the openings are forcefully or mechanically closed due to the high speed of wind. So rate of transpiration कम हुन्छ. ठिक्कको हावा चल्यो भने जसलाई हामी माइल्ड ब्रिज भन्छौँ, ठिक्क पातहरू हल्लिएको छ, अलिअलि हावा चलेको छ, धेरै हुरी बतास पनि छैन, ठिक्क पातहरू हल्लिएको छ भने रेट अफ ट्रान्सपिरेसन विल बी म्याक्सिमम. अब फेरि एकदमै हावै नहुने त कन्डिसन हुँदैन, तर हावा असाध्यै बिस्तारो बहेको छ, एकदम यसको स्पिड कम छ भनेको पातहरू खासै हल्लिएकै छैन, त्यस्तो पनि हुन्छ कहिलेकाहीँ. त्यस्तो भयो भने चाहिँ फेरि रेट अफ ट्रान्सपिरेसन फेरि कम हुन्छ. सो तीनटा कन्डिसन, असाध्यै लो स्पिड विन्ड भयो भने पनि रेट अफ ट्रान्सपिरेसन कम हुन्छ, ठिक्कको माइल्ड ब्रिज भन्छौँ, ठिक्कको हावा चल्यो भने चाहिँ रेट अफ ट्रान्सपिरेसन बढ्छ, म्याक्सिमम हुन्छ, र स्ट्रम भयो भने फेरि रेट अफ ट्रान्सपिरेसन कम हुन्छ. अब हावै चलेन भने किन रेट अफ ट्रान्सपिरेसन कम हुन्छ भन्दाखेरि सपोज यो लिप भयो, लिपबाट वाटर भ्यापर बाहिर आइरहेको छ, लिपको सर्फेसमा वाटर भ्यापरहरू डिपोजिट हुन्छ, भित्रबाट बाहिर आएको वाटर भ्यापर्सहरू, अनि त्यो वाटर भ्यापरहरू यहीँ बसिरहेको भने के हुन्छ भने फेरि भित्रबाट अरू वाटर भ्यापर्स यो सर्फेसमा आउन सक्दैन, बाहिरतिर वाटर भ्यापरको कन्सन्ट्रेसन हाई हुन जान्छ. त्यही कारण यो बाहिर निक्लेको वाटर भ्यापरलाई उडाइराख्नुपर्छ, हावाले उडाइराख्यो भने चाहिँ अब यहाँनिर बाहिरतिर निक्लेको वाटर भ्यापर जम्मा हुन पाएन, अनिखेरि भित्र धेरै हुन्छ, बाहिर कम हुन्छ, अनि रेट अफ ट्रान्सपिरेसन बढ्छ. तर यहाँ बाहिर चाहिँ निक्ल्यो तर बसिरह्यो, हावै चलेन अथवा एयरले यसलाई उडाउन सकेन भने फेरि के भयो, भित्रको बाहिर आउँदैन. यसरी असाध्यै बिस्तारो हावा चलाएछ भने पनि प्लान्टले कम पानी फाल्ने गर्छ, रेट अफ ट्रान्सपिरेसन डिक्रिजेस. सो विन्डको तीन खालको असर भयो. स्ट्रममा लेस रेट अफ ट्रान्सपिरेसन, लेस ट्रान्सपिरेसन. ब्रिजमा more rate of transpiration and very low speed wind ma again less transpiration. This is how wind affect the transpiration process. So another important factor is atmospheric pressure. अब ट्रान्सपिरेसन भनेको भित्रको वाटर भ्यापर बाहिर आउने हो, भित्र हायर कन्सन्ट्रेसन हुनु पर्यो, बाहिरतिर लोअर कन्सन्ट्रेसन, भित्रको बाहिरतिर आउनु पर्यो. तर एटमोस्फेरिक प्रेसर भनेको त यो लिपको सर्फेसमा परिराखेको हुन्छ. धेरै एटमोस्फेरिक प्रेसर पर्यो भने के हुन्छ, भित्रको वाटर भ्यापर सजिलै बाहिर आउन सक्दैन. त्यही कारण हायर एटमोस्फेरिक प्रेसर भयो भने लोअर रेट अफ ट्रान्सपिरेसन हुने गर्छ. सो ठ्याक्कै इन्भर्सली प्रोपोर्सनल भयो. यहाँनिर चाहिँ म कुरा गर्दै थिएँ एटमोस्फेरिक प्रेसरको. एटमोस्फेरिक प्रेसर, एटमोस्फेरिक प्रेसरमा मैले के बताएँ, हायर एटमोस्फेरिक प्रेसर भयो भने लो रेट अफ ट्रान्सपिरेसन. यसलाई यसरी लेखे पनि भयो, एटमोस्फेरिक प्रेसर इज इन्भर्सली प्रोपोर्सनल टु रेट अफ ट्रान्सपिरेसन. अब यसलाई यही तरिकाले यसलाई लेख्ने हो भने लाइट इज directly proportional to rate of transpiration. टेम्परेचरलाई पनि यसरी नै लेख्ने हो भने टेम्परेचर इज अल्सो directly proportional to rate of transpiration. So another factor that affect the rate of transpiration is concentration of CO2. जति बढी CO2 को कन्सन्ट्रेसन
गट सेलमा जम्मा हुँदै गयो अथवा लिफको सेलहरूभित्र जम्मा हुँदै गयो CO2 को मात्रा बढ्यो भने यसले pH को लेभललाई घटाउँछ। pH लेभल घट्यो भने गट सेल्सहरू फ्लासिड हुन्छ। त्यो हुँदाखेरि रेट अफ ट्रान्सपिरेसन घट्छ। सो हायर कन्सन्ट्रेसन अफ CO2 इनसाइड द लिफ स्पेशली इन द गट सेल decreases rate of transpiration. CO2 concentration. CO2 concentration is inversely proportional to rate of transpiration. Okay. So next is water. अब simple कुरा भयो त ट्रान्सपिरेसन भनेको वाटरको लस हो। अब लिफमै पानी कम छ अथवा सोइलमै पानी कम छ भने कम पानी लिफमा पुग्ने भयो। कम पानी लिफमा पुगेपछि रेट अफ ट्रान्सपिरेसन पनि कम हुने भयो। कारण लो अभाइलेबिलिटी अफ वाटर इन द सोइल रिजल्ट्स इन द लो रेट अफ ट्रान्सपिरेसन। यो डाइरेक्टली प्रोपोर्सनल भयो। वाटर इन द सोइल इज डाइरेक्टली प्रोपोर्सनल टु rate of transpiration. So water को बढी वाटर भयो भने रेट अफ ट्रान्सपिरेसन पनि बढी नै हुने भयो। सो फाइनली एउटा अब लास्टमा ह्युमिडिटी को कुरा गरौँ। ह्युमिडिटी दिस इज भेरी इम्पोर्टेन्ट फ्याक्टर्स दैट इफेक्ट द रेट अफ ट्रान्सपिरेसन। ह्युमिडिटी भनेको चाहिँ is the amount of water vapor in the air. यो एयर मा खाली अक्सिजन नाइट्रोजन यस्तो मात्रै ग्यासहरू मात्रै छैन। इभापोरेट भएर गएको वाटर भ्यापर पनि यो एयरमा छ। यो एयरमा जति धेरै वाटर भ्यापर भयो उति रेट अफ ट्रान्सपिरेसन कम हुन्छ। किनभने ट्रान्सपिरेसन हुनको लागि त भित्र चाहिँ वाटर भ्यापर लियो। सपोज लिप भयो, लिपको सेलहरू भित्र चाहिँ वाटर भ्यापर बढी हुनु पर्यो। एटमोस्फियरमा लिपदेखि बाहिर चाहिँ के हुनु पर्यो, कम हुनु पर्यो। हाई ह्युमिडिटी भने चाहिँ एटमोस्फियरमा वाटर भ्यापर बढी हुनुभयो। सो हाई ह्युमिडिटी भयो भने रेट अफ ट्रान्सपिरेसन फेरि घट्ने भयो। सो यसलाई यसरी लेखौँ। सो ह्युमिडिटी इज इन्भर्सली प्रोपोर्सनल टु रेट अफ ट्रान्सपिरेसन। सो यो सबै मैले केही एक्सटर्नल फ्याक्टर्सहरू प्लान्टदेखि बाहिरको फ्याक्टर्सहरू द्याट इफेक्ट द रेट अफ ट्रान्सपिरेसन कसरी गर्छ यो कुरा सहित मैले बताएँ। अब यसै गरी अरू केही फ्याक्टर्सहरू हुन्छ जसलाई इन्टर्नल फ्याक्टर्स भन्छ। इन्टर्नल फ्याक्टर्स भनेको त फ्याक्टर्स अर द कन्डिसन विच इज फाउन्ड इनसाइड द प्लान्ट, इनसाइड द लिफ। सो यसलाई इन्टर्नल फ्याक्टर्स भन्छ। सो इन्टर्नल फ्याक्टर्सको बारेमा अब कुरा गरौँ। नाउ इन्टर्नल फ्याक्टर्स। अब म केही प्लान्टका आफ्नै कारणहरू जसले गर्दा रेट अफ ट्रान्सपिरेसन घटबड हुनसक्छ त्यसको बारेमा कुरा गर्न गइरहेको छु। सो नम्बर 1 इज अ लिफ स्ट्रक्चर। लिफ स्ट्रक्चर यो सबैलाई थाहा भएको कुरा हो। सबै लिफहरूको स्ट्रक्चर के खालको हुँदैन। कुनै लिफको चाहिँ एकदम फिचारिएको हुन्छ सेप, एकदम ठुलो हुन्छ सेप, त्यसको सर्फेस एरिया असाध्यै धेरै हुन्छ। कुनै कुनै लिफको चाहिँ असाध्यै सानो हुन्छ। जस्तो कि यहाँलाई थाहा छ होला पाइनस सल्लोको रुखको पातहरू हेऱ्यो भने एकदम सियो जस्तो पातलो हुन्छ। त्यसको एरिया लिफको एरिया नै के भयो, कम भयो। सो जति धेरै लिफको एरिया हुने भयो त्यति नै प्लान्टले बढी पानी फाल्ने भयो, रेट अफ ट्रान्सपिरेसन हाई हुने भयो। तर अब लिफको साइज रिड्युस्ड भयो अथवा सर्फेस एरिया कम भयो, निडल सेपको लिफ भयो जस्तो पाइनसको भने रेट अफ ट्रान्सपिरेसन पनि अभियसली कम हुने भयो। सो एउटा कुरा रहेछ लिफको स्ट्रक्चर, जति सर्फेस एरिया बढी भयो उति नै बढी ट्रान्सपिरेसन। सो अर्को रहेछ स्टोमेटल फ्रिक्वेन्सी। स्टोमेटल फ्रिक्वेन्सी अब स्टोमेटल फ्रिक्वेन्सी भनेको नम्बर अफ स्टोमाटा पर युनिट एरिया अफ द लिफ। यसलाई बुझ्नुपर्छ। लिफमा मेनली ट्रान्सपिरेसन त स्टोमाटाबाट हुने हो। अब स्टोमाटाको कहाँ हुन्छ भन्दा त लिफमै हुन्छ, तर कति छ भन्ने कुराले पनि इम्पोर्टेन्ट रोल खेलिराखेको हुन्छ। अब यो लिफमा असाध्यै धेरै पालहरू छ, स्टोमाटाको नम्बर धेरै छ भने अभियसली रेट अफ ट्रान्सपिरेसन प्लान्टले बढी पानी फाल्ने भयो, रेट अफ ट्रान्सपिरेसन हाई हुने भयो। सो नम्बर अफ स्टोमाटा अथवा पालको नम्बर पर युनिट एरियामा कुनै सर्टेन एरिया लिफकोमा नम्बर अफ पोर्स यदि कम छ भने रेट अफ ट्रान्सपिरेसन कम हुने भयो। सो यसलाई यसरी लेखौँ। सो स्टोमेटल फ्रिक्वेन्सी मोर नम्बर अफ स्टोमाटा
is directly proportional to what? Rate of transpiration. So त्यस्तै अर्को कुरा रहेछ रूट सुट रेशियो भन्ने हुन्छ रूट सुट रेशियो रूट सुट रेशियो यो भनेको रूट डिभाइडेड बाइ सुट भनेको रूट डिभाइडेड बाइ सुट यसको भ्यालु कति आउँछ कुनै कुनै प्लान्ट सबै प्लान्ट एकै खालको हुँदैन कुनै प्लान्टमा जस्तो कि यहाँ म बताउँछु सपोज यो स्टेम भयो कुनै प्लान्टको लिफहरु यो मानिलियो यो लिफ हो अनि यो चाहिँ रुटहरु भयो यो प्लान्टमा हेर्यो भने सपोज यो लिफ हो लिफ्सहरु भयो यो रुटहरु भयो अनि अर्को प्लान्ट कुनै प्लान्ट यस्तो होला जहाँ लिफहरु चाहिँ थोरै अनि खेरि रुटहरु चाहिँ असाध्यै धेरै भएको फिजारिएको ब्रान्च भएको अनि अर्को प्लान्ट होला जसमा चाहिँ यो स्टेम भयो मानिलियो रुटको नम्बर चाहिँ असाध्यै कम छ तर ब्रान्चहरु अथवा त्यसका लिफहरु चाहिँ असाध्यै धेरै छन् मानिलियो यो ब्रान्च हो अथवा त्यसमा निक्लेका लिफहरु यो सोइलको लेभल भयो यो रुट भयो यो लिफ भयो यो दुईटाको रेशियो निकाल्ने हो भने के हुन्छ होला यसमा रुट डिभाइडेड बाइ सुट अनि यसमा यसको भ्यालु कम्पेयर गरौँ यहाँ धेरै रुट छ यहाँ थोरै छ रुट डिभाइडेड बाइ सुट भनेको लिफ यहाँ रुट धेरै छ र लिफहरु थोरै भएको हुनाले यसको भ्यालु के आउँछ हाई भ्यालु हुन्छ यसमा हाई भ्यालु आउँछ अनि खेरि यहाँनेरि चाहिँ यो रुट भयो डिभाइडेड बाइ लिफ अथवा सुट यहाँ रुटको अमाउन्ट कम छ अनि यसलाई लिफले डिभाइड गर्यो भने यहाँनेरि लो भ्यालु आउँछ सो यस्तो प्लान्ट यस्तो पनि हुन सक्छ यस्तो पनि प्लान्ट हुन सक्छ सो कस्तो खालको प्लान्ट भयो भने चाहिँ बढी पानी फालिन्छ भन्ने कुरा भयो रुट धेरै भएर लिफ कम भएको कि रुट कम भएर लिफ धेरै भएको सो यस्तो खालको कन्डिसनमा चाहिँ जहाँ रुट सुटको रेशियो को भ्यालु बढी हुन्छ त्यो खालको प्लान्टमा चाहिँ रेट अफ ट्रान्सपिरेसन बढी हुन्छ त्यो खालको प्लान्टले बढी पानी फाल्ने गर्छ यो प्लान्ट किनभने यहाँ रुटको एरिया रुटको नम्बर धेरै भयो त्यही भएर धेरै पानी एब्जर्ब भयो जति धेरै पानी एब्जर्ब भयो त्यति नै बढी ट्रान्सपिरेसन हुन्छ अब यहाँ लिफ त धेरै छ तर पानी तान्ने एरिया नै के भएको छ कम भएको छ यस्तो कन्डिसनमा रेट अफ ट्रान्सपिरेसन पनि कम हुने भयो सो अर्को छ थिकनेस अफ क्युटिकल भन्ने अर्को थिकनेस अफ क्युटिकल अब क्युटिकल भनेको अघि पनि कुरा आइसक्यो क्युटिकल भनेको थिन लेयर एक खालको ट्रान्सपिरेसन जसलाई क्युटिकुलर ट्रान्सपिरेसन भनिन्छ यो लिफ भयो लिफको सर्फेसको सबैभन्दा बाहिरपट्टि एउटा क्युटिन भन्ने केमिकल हुन्छ त्यो क्युटिन भन्ने लेयर बाक्लो छ भने त्यसलाई छेडेर यहाँ भित्रको पानी लिफ भित्रको पानी बाहिर आउन गाह्रो हुन्छ त्यसकारण कति थिकनेस छ क्युटिकलको थिकनेस कति छ बढी थिकनेस भएको लिफ छ भने रेट अफ ट्रान्सपिरेसन कम हुने भयो क्युटिकल असाध्यै थिन लेयर मात्रै छ भने रेट अफ ट्रान्सपिरेसन बढी हुने भयो त्यो क्युटिकललाई छेडेर पनि कहिलेकाहीँ वाटर भेपर बाहिर आउन सक्छ त्यस्तो भयो भने क्युटिकुलर ट्रान्सपिरेसन चाहिँ बढी हुन्छ सो द थिकनेस अफ क्युटिकल्स अल्सो डिटरमाइन द रेट अफ मोर थिकनेस less will be the what rate of transpiration यसलाई यसरी लेखौं more thickness of cuticle rate of transpiration thickness बढ्यो भने transpiration कम हुन्छ they are inversely proportional to each other rate of transpiration and thickness of cuticle so त्यस्तै अर्को नम्बर अफ मेजरेबल टिस्युले पनि डिटरमाइन गर्छ नम्बर अफ मेजोफिल टिस्यु ट्रान्सपिरेसनको लागि चाहिने पानी यही मेजोफिल टिस्युबाट आउँछ एक्चुअली जाइलमबाट आउँछ जाइलमबाट मेजोफिल टिस्युमा आउँछ अब मेजोफिल टिस्यु धेरै भयो भने जाइलमबाट धेरै पानी मेजोफिल टिस्युमा आयो अब सबै लिफमा मेजोफिल टिस्यु जहाँनेरि फोटोसिन्थेसिस हुन्छ जहाँनेरि वाटर जम्मा भएको हुन्छ अनि त्यहीको पानी चाहिँ इन्टरसेलुलर स्पेसमा गएर ट्रान्सपिरेसन हुने बिस्तारै बाहिर निक्लिने हो अब त्यो जुन सेलमा पानी स्टोर भएर बसेको हुन्छ लिफमा त्यसको नम्बरै अथवा एमाउन्ट नै कम भयो भने रेट अफ ट्रान्सपिरेसन ओभियसली कम हुने भयो सो फाइनली एउटा कुरा गरौँ एज अल्सो मेक्स डिफरेन्स इन द लस अफ वाटर प्लान्टको
एकदम सानो प्लान्ट छ, बढ्दै गरेको प्लान्ट छ, कलिलो प्लान्ट छ भने रेट अफ ट्रान्सपिरेसन कम हुन्छ त्यसको लिफबाट। जब त्यो प्लान्टको लिफ एकदम फुल्ली म्याच्योर हुन्छ, एकदम बुढो भनेको होइन, म्याच्योर, फुल्ली म्याच्योर अवस्थामा पुगेको लिफ छ भने चाहिँ रेट अफ ट्रान्सपिरेसन बढी हुन्छ। फेरि म्याच्योरबाट पनि ढल्किसकेपछि ओल्ड हुँदै गयो भने, लिफ ओल्ड हुँदै गयो भने फेरि रेट अफ ट्रान्सपिरेसन विथ एजिङ घट्दै घट्दै आउँछ। यसरी म्याक्सिमम रेट अफ ट्रान्सपिरेसन अकर्स इन फुल्ली म्याच्योर्ड लिफ। So all these are the different factors, internal factors that affect the rate of transpiration. So finally अब म यहाँहरूलाई यो फिजियोलोजिकल प्रोसेस ट्रान्सपिरेसनको फाइदा के हो, बेफाइदा के हो, यसको बारेमा कुरा गर्छु। अब म यहाँहरूलाई केही एडभान्टेज एन्ड डिसएडभान्टेजेस अफ ट्रान्सपिरेसनको बारेमा कुरा गर्छु। सो ट्रान्सपिरेसनलाई के पनि भनिन्छ भन्दाखेरि ट्रान्सपिरेसन इज नेसेसरी इभिल भनेर पनि भनिन्छ। ट्रान्सपिरेसन इज अनएभोइडेबल प्रोसेस, हटाउन सकिँदैन यसलाई, यो हटायो भने प्लान्ट पनि बाँच्दैन। तर यसका केही बेफाइदा पनि रहेछन्, यसका फाइदा पनि छन्, बेफाइदा पनि छन्। द्याट्स वाइ इट इज कल्ड नेसेसरी इभिल। अब फाइदा के हुन्, बेफाइदा के हुन्, केही इम्पोर्टेन्ट पोइन्ट्सको बारेमा कुरा गरौँ। पहिला एडभान्टेजको कुरा गरौँ। एडभान्टेजेस अफ ट्रान्सपिरेसन प्रोसेस। अब ट्रान्सपिरेसन प्रोसेस भनेको त पानी फाल्ने प्रोसेस हो। यसको फाइदा के? सो फाइदा भने कि प्लान्टलाई बढी भएको पानी यसले फाल्दैछ। यही प्रोसेसबाट प्लान्टलाई नचाहिने पानी फालिन्छ। सो दिस इज द इम्पोर्टेन्ट रोल। Excess amount of unused water from plant is lost by the process of transpiration. So this is one important benefit to the plant. Unnecessary accumulation of water is not found inside the plant. Why? Because it is lost by the process of transpiration. This is one important advantage. Next is loss of excess water. Okay, loss of excess water. Second advantage, यही ट्रान्सपिरेसनको कारणले गर्दा वाटरको टेम्परेचर प्लान्टभित्र मेन्टेन भएको हुन्छ। मतलब दिस प्रोसेस हेल्प्स इन मेन्टेनिङ द टेम्परेचर इनसाइड द प्लान्ट। जस्तो कि प्लान्टलाई पनि गर्मी हुन्छ, धेरै घाम लाग्यो, धेरै टेम्परेचर भयो भने त त्यहाँ पनि त टेम्परेचर त बढ्छ नि त, लिफको सेलमा पनि बढ्छ। तर ट्रान्सपिरेसनले के गरिरहेको हुन्छ भन्दाखेरि लिफबाट पानी फाल्दिरहेको हुन्छ, त्यो कारणले मुनिको पानी फ्रेस वाटर, चिसो पानी आइरहेको हुन्छ। जस्तो कि हामीलाई गर्मी हुँदाखेरि हामी पानी खान्छौँ अनि फेरि हामीलाई शीतल हुन्छ, त्यस्तै। किनभने गर्मी भएको बेला हाम्रो बडीले पनि पानी फालिरहेको हुन्छ, पसिनाबाट फालिरहेको हुन्छ, अनि त्यसलाई मेकअप गर्न हामी पानी खान्छौँ। एक्ज्याक्टली त्यही कुरा। अनि हामीलाई शीतल फिल हुन्छ। सो प्लान्टलाई पनि गर्मी हुन्छ, अनि प्लान्टलाई गर्मी भयो भने अथवा टेम्परेचर बढ्यो भने त्यसलाई मेन्टेन गरेर त्यो टेम्परेचरलाई फेरि घटाउनको लागि प्लान्टले पानी फाल्छ गर्मी हुँदाखेरि, अनि फेरि मुनिबाट फ्रेस वाटर। दिस इज हाउ टेम्परेचर इज मेन्टेन इनसाइड द प्लान्ट। सो मेन्टेनिङ टेम्परेचर इज अनदर भेरी इम्पोर्टेन्ट रोल अफ ट्रान्सपिरेसन। मेन्टेन्स टेम्परेचर इनसाइड द प्लान्ट। द मोस्ट इम्पोर्टेन्ट रोल, सबैभन्दा इम्पोर्टेन्ट रोल ट्रान्सपिरेसनको के हो भने ट्रान्सपिरेसन भएकै कारणले एसेन्ट अफ स्याप भएको, अनि ट्रान्सपिरेसन भएकै कारणले एब्जर्प्सन भएको। भेरी सिम्पल। म यहाँलाई देखाउँ। यो सपोज कुनै प्लान्टको, सपोज यो कुनै लिफ भयो, सपोज यो स्टेम भयो, मानिलिउँ यो स्टेम भयो, अनि यो मानिलिउँ यो रुट हो। यस्तो त हुँदैन, जस्ट मैले यहाँलाई देखाउन मात्रै यसो गरिरहेको छु। मानिलिउँ यो रुट भयो, मानिलिउँ रुट, स्टेम एन्ड लिफ। यो यहाँबाट पानी बाहिर जाने भनेको ट्रान्सपिरेसन भयो। मैले टी लेख्थेँ। यहाँबाट पानी बाहिर गएन भने, लिफबाट पानी बाहिर गएन भने यो रुटको पानी यतातिर जाँदैन, जसलाई हामी एसेन्ट अफ स्याप भन्छौँ। यो पानी माथि जाने प्रोसेसलाई एसेन्ट अफ स्याप, एसेन्ट अफ स्याप। ट्रान्सपिरेसन भयो भने एसेन्ट अफ स्याप हुन्छ। अनि एसेन्ट अफ स्याप भनेको रुटको पानी स्टेम हुँदै लिफमा पुग्यो भने
मात्रै सोइलको पानी फेरि रुटमा जान्छ, यसलाई हामी एब्जर्प्सन भन्छौँ। मैले तीनटा प्रोसेस यहाँ सर्टकटमा लेखेँ, एब्जर्प्सन, एसेन्ट अफ स्याप एन्ड ट्रान्सपिरेसन। लिफले पानी फाल्यो मतलब ट्रान्सपिरेसन भयो भने यहाँ पानीको मात्रा कम हुन्छ, त्यसलाई फुलफिल गर्न पानी रुटबाट लिफमा जान्छ। अनि रुटको पानी लिफमा गयो भने रुटमा पानी कम हुन्छ, त्यही भएर त्यसलाई फुलफिल गर्न सोइलको पानी रुटमा जान्छ। दिस इज कल्ड एब्जर्प्सन। ए मिन्स एब्जर्प्सन। त्यही कारण ट्रान्सपिरेसन भएन भने एसेन्ट अफ स्याप पनि भएन अनि एब्जर्प्सन अफ वाटर पनि भएन। सो दिस इज द मोस्ट इम्पोर्टेन्ट रोल। सो बिकज अफ ट्रान्सपिरेसन the process like ascent of sap and absorption of water occurs in plant. So helps in, helps in absorption of water and ascent of sap, helps in ascent of sap. So these processes are possible because of transpiration. So all these are the advantages of transpiration. अब सर्टकटमा म डिसएडभान्टेज को कुरा गर्छु। What are the disadvantage of transpiration? अब यो नभई पनि भएन, यो भएन भने त प्लान्ट मर्ने भयो, किनभने एब्जर्प्सन पनि हुँदैन, एसेन्ट अफ स्याप पनि हुँदैन। तर बेफाइदा के हो भन्दाखेरि प्लान्टले दुःख गरेर कहिलेकाहीँ इनर्जी खर्च गरेर मरिमरि तानेको पानीको 98% पानी फेरि फाल्दिन्छ, यही प्रोसेसबाट फाल्छ। सो ह्युज अमाउन्ट अफ वाटर इज अगेन लस्ट। सो विथ द लस अफ वाटर देयर इज अल्सो लस अफ एनर्जी। सो इट इज वेस्टफुल प्रोसेस। धेरै पानी जस्ताको तस्तै फाल्नु पर्यो, त्यही भएर यसलाई वेस्टफुल प्रोसेस पनि भन्छ। So loss of huge amount of water. That's why loss of energy. That is why loss of energy. You energy loss in process by wasteful process by. अब एक्सिस ट्रान्सपिरेसन भयो, प्लान्टले यहाँबाट चाहिँ एब्जर्प्सन चाहिँ भएन, सोइलबाट पानी रुटमा चाहिँ गएन। कहिलेकाहीँ त्यस्तो पनि हुनसक्छ। सपोज एकदमै सोइल ड्राई छ अरे, सुक्खा भयो अरे मौसम, सोइलमा पानी नै छैन, यसको मतलब यहाँबाट पानी यता नै गएन। तर त्यही सुक्खा मौसममा के हुन्छ, ट्रान्सपिरेसन चाहिँ बढी हुन्छ, गर्मी बढी हुन्छ। त्यही भएर अब पानी चाहिँ आएन, ट्रान्सपिरेसन चाहिँ भइरहेको भने के हुन्छ भन्दाखेरि अब प्लान्ट ओइलाउन थाल्छ। सो एक्सेस ट्रान्सपिरेसनले प्लान्टलाई ओइलाउँछ, सुक्दै जान्छ। दिस इज कल्ड विल्टिङ। सो एक्सेस त्यो एउटा त्यो भयो भने प्लान्ट मर्न पनि सक्छ। एक्सेस ट्रान्सपिरेसन रिजल्ट्स इन विल्टिङ। विल्टिङ मिन्स ड्राइङ अफ प्लान्ट्स, प्लान्टहरू सुक्दै सुक्दै जानु पानीको अभावले, यो कुरा भयो। सो दिस टु आर द मेजर डिसएडभान्टेजेस अफ transpiration process. So that's why it is called necessary evil. यो कुरा ट्रान्सपिरेसन को भयो। ट्रान्सपिरेसनलाई यति नै।